नमस्ते सबैजनालाई म सीए गोविन्द तामाङ स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा जसमा चाहिँ म विभिन्न नेपालको एक्टहरु समराइज्ड फर्ममा कम्प्लिट सेक्सनहरुको कभरेज गरेर नेपालको एक्टहरुलाई सिम्प्लिफाई गर्ने कोसिस गरिरहेछु र त्यही सिलसिलामा आज पालो भएको छ कोअपरेटिभ एक्ट 2074 जसमा जुन हाम्रो रिसेन्ट एमेन्डमेन्ट फर्स्ट एमेन्डमेन्ट एक्ट 2083 जुन चाहिँ प्रेसिडेन्टले 25 असार 2083 मा अथेन्टिकेट गर्नुभएको थियो त्यो एमेन्डमेन्ट सहित पुरा कभरेज गर्दैछु कोअपरेटिभ एक्टको र यो एक्ट अलिकति लामो भएको हुनाले अराउन्ड 152 प्लस सेक्सन्सहरु छ त्यसैले मैले यो भिडियोलाई चाहिँ विभिन्न च्याप्टरहरुमा बाटिदिएको छु तपाईहरुलाई जुन स्पेसिफिक च्याप्टर हेर्नु मन छ त्यो स्पेसिफिक च्याप्टरमा जान सक्नुहुन्छ र यसमा चाहिँ मैले जुन यो रिसेन्ट एमेन्डमेन्टको की हाइलाइट्सहरु पनि राखिदिएको छु प्लस एमेन्डमेन्ट डिटेलमा त कभर छँदैछ की हाइलाइट्सको सेक्सन हेर्नु चाहनुहुन्छ भने त्यो पनि डाइरेक्टली तपाईं हेर्न सक्नुहुन्छ र यो भिडियोको डिस्क्रिप्सनमा म तपाईहरुलाई जुन अनअफिसियल ट्रान्सलेसन छ जुन बेयर एक्टको त्यो पनि राखिदिन्छु जसमा चाहिँ एमेन्डमेन्ट पार्टलाई चाहिँ रेड हाइलाइट गरेर राखिदिएको छु त्यही भएर तपाईहरुलाई बेयर एक्टमा कहाँ चाहिँ स्पेसिफिकली एमेन्डमेन्ट भएको छ भनेर हेर्नलाई इज अफ रेफरेन्सको साथ रेड हाइलाइटेड पार्ट तपाईले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ मैले एमेन्डेड पार्टलाई डाइरेक्ट कभर गरिदिएको छु इन्क्लुडिङ द ओभरअल सेक्सन्स सो ढिलो नगरी हामी सुरु गरिहालौँ सबैभन्दा पहिला सुरु गर्छौँ हामी इन्ट्रोडक्सनबाट कोअपरेटिभ एक्ट 2074 सहकारी ऐन 2074 अब यो चाहिँ प्रिन्सिपल ल हो जसले चाहिँ फर्मेसन रेजिस्ट्रेसन अपरेसन रेगुलेसन र सुपरभिजन कोअपरेटिभ्सहरुको लाई गभर्न गर्छ र उसको मेन उद्देश्य भनेको चाहिँ कोअपरेटिभहरुलाई प्रमोट गर्ने एज अ डेमोक्रेटिक अटोनोमस र मेम्बर सेन्ट्रिक अर्गनाइजेसन कन्ट्रिब्युटिङ टु इन्क्लुसिभ इकोनोमिक एन्ड सोसियल डेभलपमेन्ट र प्रिएम्बलको हिसाबले उसको पर्पस र इन्टेन्ट भनेको सो इकोनोमिक सोसियल र कल्चरल वेलबिङ इम्प्रुभ गर्ने कोअपरेटिभ मेम्बर्सहरुको स्क्याटर्ड क्यापिटल टेक्नोलोजी र ट्यालेन्ट एमङ फार्मर्स क्राफ्ट पर्सन्स लेबरर्स लो इन्कम ग्रुप्स मार्जिनलाइज कम्युनिटी र जेनरल कन्ज्युमरहरुको लागि चाहिँ इन्टिग्रेट गर्ने डाइभर्स कम्युनिटिजहरुलाई इम्पावर गर्ने र कोअपरेटिभ भ्यालुज र प्रिन्सिपलको प्रमोट गर्ने जसमा चाहिँ कोअपरेटिभलाई रेगुलेट गर्ने एज अ कम्युनिटी बेस्ड मेम्बर सेन्ट्रिक डेमोक्रेटिक अटोनोमस र कर्पोरेट एन्टिटिज इन लाइन विथ द कोअपरेटिभ नर्म्स भ्यालुज एन्ड प्रिन्सिपल्स र एउटा सेल्फ रिलायन्ट सस्टेनेबल र सोसियलिजम ओरिएन्टेड इकोनोमी बनाउने हो एउटा बिल्डिङ गर्ने जसमा चाहिँ थ्रु कोअपरेटिभ फार्मिङ इन्डस्ट्रिज गुड्स एन्ड सर्भिसेस र इन्टरप्राइजेसहरु र यो हाम्रो इनेक्ट भएको थियो एज पर आर्टिकल 296 अफ द कन्स्टिट्युसन र यसको कोर प्रिन्सिपल्स हेर्ने हो भने भोलिन्टरी र ओपन मेम्बरसिपहरु कुनै डिस्क्रिमिनेसन नभई डेमोक्रेटिक मेम्बर कन्ट्रोल एउटा मेम्बरको एउटा भोट मेम्बरको इकोनोमिक पार्टिसिपेसन जसमा इक्विटेबल कन्ट्रिब्युसन र बेनिफिटको कुरा आउँछ र अटोनोमी र इन्डिपेन्डेन्सको कुरा आउँछ जो चाहिँ सेल्फ गभर्न्ड बडी हुन्छ यो हर कोअपरेटिभ र इन्डिपेन्डेन्ट हुन्छ त्यसैले र कम्युनिटी कन्सर्न हुन्छ कम्युनिटी सेन्ट्रिक हुन्छ जसमा चाहिँ सस्टेनेबल डेभलपमेन्टको लागि काम गर्ने हुन्छ र अलिकति ब्रिफ हिस्ट्री हेर्ने हो भने टाइमलाइन हेर्ने हो भने एमेन्डमेन्टहरुको इनिसियली 2074 मा मेन एक्ट अथेन्टिकेट भएको थियो भने 2075 11-19 मा चाहिँ सर्टेन एनेक्ट टु एमेन्ड सर्टेन नेपाल एक्ट्सले अलिकति एमेन्ड गरेको थियो र 2080 मा चैत 30 गते अगेन एनेक्ट टु एमेन्ड सर्टेन एक्ट्स रिलेटिङ टु प्रिभेन्सन अफ मनी लन्ड्रिङ एन्ड प्रमोसन अफ बिजनेस 2080 ले अलिकति एमेन्ड गरेको थियो र फेरि एनेक्ट टु एमेन्ड सर्टेन एक्ट्स रिलेटिङ टु कोअपरेटिभ्स 2081 मा 2081 12-18 मा अझै फर्दर चेन्ज भयो र अहिले रिसेन्टली की चेन्जमा कोअपरेटिभ्स फर्स्ट एमेन्डमेन्ट एक्ट 2083 जो चाहिँ असार 25 मा रिसेन्टली अथेन्टिकेट भएको छ र यो भयो एउटा एक्टको इन्ट्रोडक्सन सँगसँगै हामीले एक्टको एमेन्डमेन्टको हिस्ट्री पनि हेर्यौं अब यो 2083 मा जुन एमेन्डमेन्ट आएको छ फर्स्ट एमेन्डमेन्ट यसको चाहिँ की प्रिन्सिपल्सहरु के हो त भन्दाखेरि चाहिँ अब एउटा यसमा चाहिँ हामीले की हाइलाइट्स हेरेका छौं बाँकी सबै हामीले कभर गर्ने नै छौं बाँकी तपाईहरुलाई सेक्सन वाइज बेयर एक्ट हेर्न छ भने अघि जब मैले भने अनुसार म एउटा पीडीएफ हाल्दिन्छु जसमा अनअफिसियल ट्रान्सलेसन हो त्यो तपाईले रिफर गर्न सक्नुहुन्छ रेड हाइलाइटेड पार्ट हेर्नुभयो भने एक्ज्याक्ट तपाईले बेयर एक्टमा पनि हेर्न सक्नुहुन्छ र
लाइसेन्स रिक्वायर्डमा सेक्सन नम्बर 16A नयाँ एक्ट सेक्सन थपेर चाहिँ उसले सेभिङ र क्रेडिट कोअपरेटिभ्सलाई लाइसेन्स अपरेटिङ लाइसेन्स मेन्डेटरी गरेको छ र एक्जिस्टिङ सेभिङ एन्ड कोअपरेटिभ क्रेडिट कोअपरेटिभ्सहरूले चाहिँ अब 1 सालभित्रमा लाइसेन्स लिइसक्नुपर्ने हुन्छ अपरेटिङ लाइसेन्स र एनुअल रिन्युअल चाहिने हुन्छ र डिरेक्टर्सको फिट र प्रपर टेस्ट हुन्छ डिरेक्टर्स अफिस बेरर्स र सिइओको र रेगुलेटरी अथोरिटीलाई स्ट्रङ्गर बनाइएको छ जसमा चाहिँ लाइसेन्सेस इस्यु गर्ने इन्सपेक्सन इस्यु गर्ने यो सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ्सको अडिट गर्ने डिरेक्टिभ्सहरू इस्यु गर्ने कम्प्लायन्सहरू मोनिटर गर्ने नेपाल राष्ट्र ब्याङ्कसँग कोअर्डिनेट गर्ने तथा सुपरभिजनको पावरहरू एड गरेर चाहिँ रेगुलेटरी अथोरिटीलाई चाहिँ स्ट्रङ्गर बनाउन खोजिएको छ र प्रोटेक्सन अफ डिपोजिटरलाई एनहान्स गरिएको छ जसमा रिटर्न अफ डिपोजिट अर्डर गर्ने रिकभर कोअपरेटिभ सेभिङ्स फ्रिज ब्याङ्क एकाउन्ट्स फ्रिज मुभेबल एन्ड इमुभेबल प्रपर्टी फरेन ट्राभलहरू रेस्ट्रिक्ट गर्ने लिगल प्रोसिडिङ्सहरू इनिसिएट गर्ने र नेपाल पुलिसबाट एसिस्टेन्स लिने कुराहरू डिपोजिटर्सको हितमा प्रोटेक्सन बढाइएको छ र टफ एक्सन एगेन्स्ट मिसएप्रोप्रिएसन पैसा हिनामिना गर्नेमा चाहिँ अब पहिला सेक्सन 2मा फ्यामिली र रिलेटिभको डेफिनेसनलाई बढाइएको छ र 104मा चाहिँ त्यही फ्रिज मुभेबल एन्ड इमुभेबल प्रपर्टी फ्रिज ट्रान्जेक्सन एन्ड ब्याङ्क एकाउन्ट सिज लोन डकुमेन्ट्स एन्ड इलेक्ट्रोनिक रेकर्ड्स र इम्पोज रेस्ट्रिक्सन अन फरेन ट्राभल यो चाहिँ एक्सनहरूलाई चाहिँ टफर बनाइएको छ र फ्यामिली र रिलेटिभको डेफिनेसनलाई एक्सपान्ड गरिएको छ डिपोजिट र क्रेडिट सेक्युरिटीको कुरा छ सेक्सन 101मा एभ्री कोअपरेटिभ कन्डक्टिङ सेभिङ एन्ड क्रेडिट ट्रान्जेक्सन मस्ट अब्टेन मेम्बर्स अफ द डिपोजिट एन्ड क्रेडिट ग्यारेन्टी फन्ड जसले चाहिँ मेम्बरको सेक्युरिटी इन्स्योर गर्छ र सेक्युरिटी मेम्बरहरूको सेभिङ र क्रेडिटको सेक्युरिटी इन्स्योर गर्ने कुरा यो सेक्सन 101मा एड गरिएको छ र कोअपरेटिभ युनियन्स या फिर हामीलाई यसलाई एसोसिएसन्स भन्दा पनि हुन्छ कोअपरेटिभ एसोसिएसनहरूले चाहिँ सेभिङ र क्रेडिट बिजनेसहरू गर्न नसक्ने कुरा एड गरिएको छ र एक्जिस्टिङ युनियनहरूले चाहिँ वान टाइम अपर्च्युनिटी पाउनेछ जसले चाहिँ 3 सालभित्रमा या त कोअपरेटिभ ब्याङ्क इस्टाब्लिस गर्नु पर्यो या फिर कुनै एउटा एक्जिस्टिङ कोअपरेटिभ ब्याङ्कसँग मर्ज हुनु पर्यो र रिलिफ फर डिस्ट्रेस्ड कोअपरेटिभ्सहरूमा चाहिँ रिभल्भिङ रिलिफ फन्डको इस्टाब्लिसमेन्ट एड गरिएको छ गभर्मेन्टको फन्डिङ सपोर्ट प्रम्प्ट रिपेमेन्ट अफ डिपोजिटर्स र रिकभरी अफ बरोवर्स एन्ड देयर सोर्सेस एन्ड अदर सोर्सेस रिप्लेनेसेस द फन्ड भन्ने कुराहरू एड गरिएको छ जसमा चाहिँ अब रिलिफको कुराहरू छ जहाँ अब तपाईँहरूलाई सुन्ने भएको होला सहकारीको कति केसेसहरू आइरहेको छ जसमा चाहिँ डिपोजिटरहरूले आफ्नो पैसा नपाएको केसेसहरू आइरहेको छ त्यसको लागि चाहिँ रिलिफ फन्ड इस्टाब्लिस गरेर जसलाई चाहिँ गभर्मेन्ट फन्डिङको सपोर्ट पाउने र डिपोजिटरहरूको प्रम्प्ट रिपेमेन्ट इन्स्योर गर्ने र बरोवर्सहरूबाट चाहिँ रिकभरी गर्ने र अरू सोर्सेसबाट त्यो फन्डमा चाहिँ एडिसन गर्ने पैसाको र लोन रिकभरीहरू स्ट्रेन्थन गरिएको छ जसमा चाहिँ तीन पुस्तासम्मको बाट बरोवर लिस्ट पब्लिस गर्ने लोन इन्ट्रेस्टसँग रिकभर गर्ने फ्रिज र अक्सन गर्ने प्रपर्टीको फरेन ट्राभलहरू रेस्ट्रिक्ट गर्ने र इन्फोर्समेन्ट एजेन्सिजहरूसँग एक्सनको लागि कोअर्डिनेट गर्ने र इम्प्रुभ गभर्नेन्स एन्ड कम्प्लायन्समा छ भेरियस सेक्सनहरूमा एनुअल अपडेटको कुरा छ इन्टिग्रेटेड एमआइएसमा रिजर्भ फन्ड करेक्सनको कुरा छ एज पर एकाउन्टिङ स्ट्यान्डर्ड्स मेन्डेटरी रिपोर्टिङ टु अथोरिटी छ इन्टेन्सिभ मोनिटरिङ एन्ड स्पेसल इन्सपेक्सनको कुराहरू छ अथोरिटी इम्पावर टु फ्रेम रेगुलेसन्स डिरेक्टिभ्स एन्ड प्रोसिजर्सको कुराहरू छ मेजर भनेको चाहिँ अब यो सबै एमेन्डमेन्टको मेन इम्प्याक्ट भनेको चाहिँ स्ट्रङ्गर रेगुलेसन्सको कुरा छ स्पेसिफिकली सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ्सहरूको लागि एसएससी सिओजहरूको लागि र बेटर डिपोजिटरको प्रोटेक्सन इम्प्रुभ गभर्नेन्स फास्टर फ्रड रिकभरी र ग्रेटर फाइनेन्सियल स्टेबिलिटी ल्याउने कोसिस गरिएको छ थ्रु दिस एमेन्डमेन्ट अब हामी च्याप्टर 1 प्रिलिमिनरी सेक्सनमा छौँ जसमा हामीले सेक्सन 1 इन्ट्रोडक्सन पार्टमा हेरिसक्यौँ र सेक्सन 2मा चाहिँ हामी एमेन्डेड सेक्सनहरू मात्रै कभर गर्दैछौँ बाँकी डेफिनेसन्सहरू तपाईँहरू बेर एक्टबाट रिफर गर्नु होला अब सेक्सन नम्बर 2D मा चाहिँ यो फ्यामिलीको डेफिनेसन अघि जसरी हामीले हेरेको थियौँ कि फ्यामिली र रिलेटिभको चाहिँ डेफिनेसनलाई एक्सपान्ड गरिएको छ र अब यसमा चाहिँ फ्यामिली मिन्स अ पर्सन हेभिङ अ फलोइङ रिलेसनसिप विथ द मेम्बर husband, wife, son, daughter-in-law of the same household, daughter, son-in-law, father, mother, grandfather, grandmother, stepfather, stepmother, elder brother, elder brother's wife, younger brother, younger brother's wife, elder sister, र younger sister. र in case of a married female member,
उसको चाहिँ फादर इन ल र मदर इन ल पनि इन्क्लुड हुन्छ, प्रोभाइडेड द्याट नट विथस्ट्यान्डिङ अ पार्टिसन अफ एन्सेस्ट्रल प्रपर्टी, सेपरेसन अफ हाउसहोल्ड or dissolution of relationship and living separately while conducting one's own business, if such a member is found to have misappropriated or embezzled the property of a cooperative or to have been involved in such involvement, such member also shall be included within this term. मतलब बेसिकली यो सबै त आउने भयो नै, तर एन्सेस्ट्रल प्रपर्टीको हकदारहरू भएको छुट्टिएर गइसकेको भए पनि तर उसले चाहिँ मिसएप्रोप्रिएट या फिर इम्बेजल गरेको पाइएमा चाहिँ ऊ पनि फ्यामिलीमै गनिन्छ छुट्टिएर गइसकेको भए पनि भन्ने कुरा छ। रिलेटिभमा चाहिँ means a person in relation to a person who has misappropriated or embezzled the property of a cooperative or has been involved in such an act the following person। अब फादरको एल्डर ब्रदरसम्म आएको छ, फादरको एल्डर ब्रदरको वाइफ, प्याटर्नल अङ्कल, प्याटर्नल आन्ट, नेफ्यू निस, ग्रान्डसन ग्रान्डडटर, ग्रान्डसन्स वाइफ, म्याटर्नल अङ्कलको वाइफ, सिस्टर्स हस्बेन्ड, सन इन ल, सिस्टर्स सन, सिस्टर्स डटर, वाइफ्स ब्रदर, हस्बेन्ड्स एल्डर ब्रदर वाइफ, फादर सिस्टर्स हस्बेन्ड, ग्रान्ड डटर्स हस्बेन्ड, यो सबै चाहिँ रिलेटिभमा एड गरिएको छ र एन्ड वेयर सेपरेट भइसकेपछि पनि फादर इन ल, मदर इन ल, एल्डर ब्रदर्स वाइफ, यङ्गर ब्रदर्स वाइफ एन्ड अदर मेम्बर्स अफ द सेम हाउस होल्ड। र यसमा चाहिँ बेसिकली एकाउन्टेबिलिटी इन्स्योर गर्नको लागि चाहिँ फ्यामिली र रिलेटिभको डेफिनेसन वाइडन गरिएको छ। अब यो सेक्सन 2 को अरू डेफिनेसन्सहरू हेरौँ, जसमा फर्स्ट छ सेक्सन लाइसेन्स 2A1 मा अथोरिटी लाइसेन्समा चाहिँ लाइसेन्स भन्नाले चाहिँ सेक्सन 16A मा ग्रान्ट भएको लाइसेन्स भनेर बुझ्नुपर्छ भनेको छ, र अथोरिटी भन्नाले चाहिँ 103A मा इस्टाब्लिस भएको अथोरिटी भनेर बुझ्नुपर्छ एज पर सेक्सन 2E1। र सेक्सन 2F1 मा चाहिँ कोअपरेटिभ इन्स्टिट्युसन प्राइमेरी इन्गेज इन सेभिङ एन्ड क्रेडिट ट्रान्जेक्सन्स भन्नाले चाहिँ जसको चाहिँ सेभिङ कलेक्टेड चाहिँ ग्रेटर देन 50% अफ टोटल एसेट एन्ड लाइबिलिटिज छ, र जसको लोन डिस्बर्स चाहिँ 50% अर मोर अफ द टोटल एसेट एन्ड लाइबिलिटी छ, या फिर टोटल सेभिङ एन्ड लोन इन्भेस्टमेन्ट चाहिँ 250 मिलियन रुपिस भन्दा बेसी छ, उसलाई चाहिँ कोअपरेटिभ इन्स्टिट्युसन प्राइमेरीली इन्गेज इन सेभिङ एन्ड क्रेडिट ट्रान्जेक्सन भनेर भनिन्छ। र अब प्रिन्सिपल ट्रान्जेक्सन भनेर सेक्सन 2H मा चाहिँ पहिला यो के भन्दाखेरि प्रिन्सिपल ट्रान्जेक्सन भन्नाले चाहिँ सेभिङ मोबिलाइज्ड लाइबिलिटिज चाहिँ ग्रेटर देन 30% अफ द बिजनेस एक्टिभिटिज अफ द लास्ट फाइनेन्सियल इयर, र या फिर मेम्बर्स पर्चेज और सेल ट्रान्जेक्सन ग्रेटर देन 50% अफ द टोटल ट्रान्जेक्सन अफ द लास्ट फिस्कल इयर, यसलाई चाहिँ प्रिन्सिपल ट्रान्जेक्सन भन्ने भनेर भनेको छ। र रेजिस्ट्रार भन्नेलाई चाहिँ सेक्सन 2I मा रेजिस्टर भनेको चाहिँ डेजिग्नेटेड अन्डर सेक्सन 92 इन्क्लुड्स अफिसर लेभल इम्प्लोइ पर्फर्मिङ फङ्सन्स फर प्रोभिन्स लेभल अर लोकल लेभल। यसरी हामीले च्याप्टर नम्बर 1 कम्प्लिट गरेको छौँ। अब हामी च्याप्टर नम्बर 2 मा मुभ, अब हामी सुरु गरौँ च्याप्टर नम्बर 2 फर्मेसन र रेजिस्ट्रेसन अफ कोअपरेटिभ अर्गनाइजेसन, जसमा चाहिँ हामीले सेक्सन 3 देखि सेक्सन नम्बर 23A सम्म हेर्छौँ। र सेक्सन नम्बर 3 फर्मेसन अफ कोअपरेटिभ अर्गनाइजेसनमा चाहिँ मिनिमम नम्बर्स फर फर्मेसन चाहिँ 3 जना नेपाली सिटिजन हुनुपर्छ टु फर्म अ सेक्टरल अर मल्टिपर्पज कोअपरेटिभ अर्गनाइजेसन। र लेबर र स्किल्ड बेस्ड कोअपरेटिभको लागि चाहिँ सबसेक्सन 1 मा जेसुकै भए पनि अ कोअपरेटिभ अर्गनाइजेसन क्यारिङ आउट अ बिजनेस बेस्ड अन लेबर एन्ड स्किल्स इन्भल्भिङ लेबरर्स युथ्स एन्ड अदर मे बी फाउन्ड बाई 15 नेपाली सिटिजन। यो चाहिँ लेबर एन्ड स्किल्ड बेस्ड कोअपरेटिभ भयो भने चाहिँ 15 जना, र यो सेक्सन 1 मा जेसुकै भए पनि लेबर एन्ड स्किल्ड बेस्ड कोअपरेटिभको लागि चाहिँ मिनिमम 15 जना हुनुपर्छ भनेर भनेको छ। अब सेभिङ्स एन्ड क्रेडिट कोअपरेटिभको लागि चाहिँ एगेन सेक्सन 1 सबसेक्सन 1 मा जेसुकै लेखिएको भए पनि सेभिङ र क्रेडिट ट्रान्जेक्सन गर्दैछ भने मेट्रोपोलिटन या सब मेट्रोपोलिटन नगरपालिका या उपमहानगरपालिकामा गर्दैछ भने चाहिँ एटलिस्ट 100 नेपाली सिटिजन्सको पार्टिसिपेसन रिक्वायर्ड हुन्छ। र फ्यामिली बेस्ड मेम्बरसिप रिक्वायरमेन्ट छ, जसमा चाहिँ वेल फर्मिङ एन अर्गनाइजेसन अन्डर दिस सेक्सन द नम्बर अफ मेम्बर्स एन्ड स्पेसिफाइड इन सबसेक्सन 1, 2 एन्ड 3 सेल बी फुलफिल्ड एट द रेट अफ 1 मेम्बर पर फ्यामिली ओन्ली। एउटा फ्यामिलीबाट चाहिँ एकजना मात्र मेम्बर गनिन्छ, भले त्यो फ्यामिलीबाट 3-4 जना मेम्बर भए पनि यो मिनिमम नम्बर गर्नुको लागि चाहिँ एउटा फ्यामिलीबाट एकजना मात्र मेम्बर मानिन्छ। Provided after registration of organization under section 15 there shall be no restriction on more than one person from the same family acquiring membership। मेम्बरसिप चाहिँ लिन पाउँछ, तर काउन्टिङमा चाहिँ ऊ एउटा मात्रै काउन्ट हुन्छ। फर्मेसन बाई इम्प्लोइज टिचर्स एन्ड प्रोफेसर्स सेक्सन नम्बर सबसेक्सन 1 मा जेसुकै भए पनि एटलिस्ट 100 इम्प्लोइज टिचर्स या फिर प्रोफेसर्स वर्किङ इन offices receiving remuneration from government of Nepal, provincial government or local level, schools, universities or corporate unit
Entities receiving grants from or owned by such government levels may jointly form an organization based on professional organization formed according to the prevailing law. Such organization shall comply with the terms and conditions as prescribed, provided that in a office जसमा चाहिँ 100 इम्प्लोइज भन्दा कम छ, एटलिस्ट 30 इम्प्लोइज टिचर्स or प्रोफेसर्स may jointly form an organization subject to prescribed terms and conditions. अब गभर्मेन्ट अफ नेपालबाट रेमुनरेसन पाउने या फिर स्कुल युनिभर्सिटिज या फिर कर्पोरेट इन्टिटिज जसले चाहिँ गभर्मेन्ट अफ नेपालबाट ग्रान्टहरू पाउँछ या फिर उनीहरूले ओन गरेको छ त्यस्तोमा चाहिँ एउटा उनीहरूले प्रोफेसनल अर्गनाइजेसन फर्म गर्न पाउँछ विथ 100 मेम्बर्स. तर यदि कुनै अफिसमा चाहिँ 100 भन्दा कम इम्प्लोइ छ भने चाहिँ एटलिस्ट 30जनाले चाहिँ यसरी फर्मेसन गर्न पाउँछ. अब सेक्सन नम्बर 4 मा छ फर्मेसन अफ डिस्ट्रिक्ट सेक्टरल कोअपरेटिभ एसोसिएसन, जसमा चाहिँ एटलिस्ट 11 organization formed under section 15 may jointly form district level sectoral cooperative association in their respective sector for carrying out activities including development of cooperative enterprises, promotion of cooperative enterprises र marketing of cooperative enterprises. सेक्सन 15 मा चाहिँ के छ भन्दाखेरि रेजिस्ट्रेसनको कुरा छ, जो चाहिँ कोअपरेटिभ्सहरू त्यहाँ रेजिस्टर हुनुपर्छ. सो सेक्सन 15 में रेजिस्टर भएको एटलिस्ट 11वटा अर्गनाइजेसन मिलेर चाहिँ डिस्ट्रिक्ट सेक्टरल कोअपरेटिभ एसोसिएसन फर्म गर्न पाउँछ. उनीहरूको मेन काम भनेको डेभलपमेन्ट, प्रमोसन र मार्केटिङ छ. प्रोभाइडेड द्याट यदि रिमोट डिस्ट्रिक्ट छ भने चाहिँ स्पेसिफाइड बाई गभर्मेन्ट अफ नेपाल एज क्लास ए डिस्ट्रिक्ट एटलिस्ट 7 अर्गनाइजेसनले चाहिँ डिस्ट्रिक्ट सेक्टरल लेभल एसोसिएसन बनाउन पाउँछ. नर्मली चाहिँ 11 अर्गनाइजेसन चाहियो, तर रिमोट डिस्ट्रिक्ट्समा चाहिँ 7 अर्गनाइजेसनले पनि हुन्छ. अब फर्मेसन अफ डिस्ट्रिक्ट कोअपरेटिभ अर्गनाइजेसन, यो चाहिँ डिस्ट्रिक्ट सेक्टरल थियो. अब चाहिँ डिस्ट्रिक्ट कोअपरेटिभको लागि चाहिँ 11 अर्गनाइजेसन नै चाहिन्छ. उनीहरूको पनि त्यही हो, डेभलपमेन्ट, प्रमोसन र मार्केटिङ. र रिमोट अर्गनाइजेसनमा चाहिँ 7 अर्गनाइजेसनले फर्म गर्न सक्छ. र यस्तो एसोसिएसन फर्म गर्दा include more than 50% of the sectoral association registered in the district. So यो सेक्टरलमा रेजिस्टर भएको एटलिस्ट 50% चाहिँ इन्क्लुड गरेको हुनु पर्यो डिस्ट्रिक्ट कोअपरेटिभ एसोसिएसन फर्म गर्दाखेरि. अब सेक्सन 6 मा अब अघि हामीले डिस्ट्रिक्ट लेभल हेऱ्यौँ. अब पहिला प्रोभिन्सियल र सेक्टोरियल हेर्दाखेरि चाहिँ यसमा चाहिँ 25वटा सेक्टोरियल अर्गनाइजेसनहरूले एटलिस्ट 5वटा जिल्लाबाट registered under section 15 में jointly again सबै एसोसिएसनको पर्पस चाहिँ डेभलपमेन्ट, प्रमोसन र मार्केटिङ हुन्छ. र प्रोभिन्सियल लेभलमा फर्म गर्दाखेरि चाहिँ एटलिस्ट 50% अफ सेक्टोरियल एसोसिएसन रेजिस्टर्ड अन्डर द प्रोभिन्स चाहिँ इन्क्लुड गरेको हुनुपर्छ. र प्रोभिन्सियल कोअपरेटिभ अर्गनाइजेसन अघि जस्तो डिस्ट्रिक्ट लेभलमा थियो पहिला सेक्टरल, त्यस पछाडि नर्मल प्रोभिन्सियल कोअपरेटिभ. यसको पनि एगेन डेभलपमेन्ट, प्रमोसन र मार्केटिङ छ. यसमा चाहिँ 31 अर्गनाइजेसन एटलिस्ट 5 डिस्ट्रिक्ट्समा or any of the following, जसमा चाहिँ डिस्ट्रिक्ट कोअपरेटिभ सेक्टोरियल एसोसिएसनहरू भयो, या फिर डिस्ट्रिक्ट कोअपरेटिभ एसोसिएसन भयो, या फिर प्रोभिन्सियल र सेक्टोरियल एसोसिएसनहरू भयो, उनीहरूले जोइन्टली फर्म गर्न सक्छ प्रोभिन्सियल कोअपरेटिभ एसोसिएसन, प्रोभाइडेड द्याट while forming such association more than 90% of each category of the following registered throughout the province will be included. के त भन्दाखेरि डिस्ट्रिक्ट कोअपरेटिभ सेक्टोरियल, डिस्ट्रिक्ट कोअपरेटिभ र प्रोभिन्सियल सेक्टोरियल. अब सेक्सन 8, 9, 10, 11 सेक्सन 8 मा चाहिँ फर्मेसन अफ सेन्ट्रल सेक्टोरियल कोअपरेटिभ एसोसिएसन छ, जसको चाहिँ सबै एसोसिएसनहरूको पर्पस चाहिँ डेभलपमेन्ट, प्रमोसन र मार्केटिङ हुन्छ. यसमा चाहिँ एटलिस्ट 51 अर्गनाइजेसन इन एटलिस्ट 7 डिस्ट्रिक्ट्स और कम्बिनेसन अफ डिस्ट्रिक्ट कोअपरेटिभ सेक्टोरल एसोसिएसन या फिर प्रोभिन्सियल सेक्टोरियल एसोसिएसन, provided that more than 50% of district and provincial sectorial association registered throughout the province must be included. अब स्पेशलाइज्ड कोअपरेटिभ एसोसिएसनको कुरा चाहिँ सेक्सन 9 मा, जसमा चाहिँ एटलिस्ट 25 मल्टिपर्पज और सेक्टरल अर्गनाइजेसनहरू इन्क्लुड गरेको हुनुपर्छ. उनीहरूको पर्पस चाहिँ लार्ज इन्भेस्टमेन्ट या फिर कमन निडको लागि हुन्छ. र उनीहरूको एरियाज अफ अपरेसन चाहिँ हाइड्रो पावर हुनसक्ने भयो, केमिकल फर्टिलाइजर फ्याक्ट्री हुनसक्ने भयो, रेसिडेन्सियल प्रोजेक्ट हुनसक्ने भयो, ट्रान्सपोर्ट हुनसक्ने भयो, हेभी एग्रिकल्चरल इक्विपमेन्ट हुन सक्यो, फ्रुट्स प्रोसेसिङ हुन सक्यो, सुगर इन्डस्ट्रिज हुन सक्यो, हस्पिटल हुन सक्यो, कलेज टेक्निकल स्कुल्सहरू हुन सक्यो, ल्याबोरेटरी हुन सक्यो. र रेस्ट्रिक्सनमा चाहिँ उनीहरूको चाहिँ कुनै राइट टु इलेक्ट या फिर टु बी इलेक्टेड हुँदैन. अब फेडरेसन अफ नेसनल कोअपरेटिभ फर्मेसनको कुरा छ सेक्सन 10 मा, जसको चाहिँ अब्जेक्टिभ गुड गभर्नेन्स, भ्याल्युज, नर्म्स र प्रिन्सिपल अफ कोअपरेटिभहरूलाई अपहेल्ड गर्ने हो. र यसको इलिजिबिलिटी चाहिँ मोर देन 50% अफ डिस्ट्रिक्ट सेक्टोरल, डिस्ट्रिक्ट कोअपरेटिभ
प्रोभिन्सियल सेक्टोरियल प्रोभिन्सियल कोअपरेटिभले चाहिँ एउटा सेन्ट्रल सेक्टोरियल एसोसिएसनहरू बनाउन सक्ने भयो। कन्भर्जनमा चाहिँ नेसनल कोअपरेटिभ एसोसिएसन टिम टु कन्भर्ट इन्टु नेसनल कोअपरेटिभ्स फेडरेसन भनेर भनिएको छ। नो एसोसिएसन मे बी फन्ड लिमिटेसन्स छ एप्लिकेबल टु अहिले जति पनि हामीले सेक्सन हेऱ्यौँ 4, 5, 6, 7, 8 र 10मा डिस्ट्रिक्ट लेभलमा नो मोर देन वान अफ द सेम नेचर डिस्ट्रिक्ट सेक्टरल या फिर डिस्ट्रिक्ट कोअपरेटिभ एसोसिएसन एउटै नेचरको एउटाभन्दा बढी हुनु भएन। सेम फर प्रोभिन्सियल लेभल प्रोभिन्सियल सेक्टरल या प्रोभिन्सियल कोअपरेटिभ एसोसिएसन चाहिँ सेम नेचरको एउटाभन्दा बेसी हुनु भएन र सेन्ट्रल कोअपरेटिभ फेडरेसन पनि एउटाभन्दा बेसी हुनु भएन सेम नेचरको। सेक्सन 12मा छ फर्मेसन अफ कोअपरेटिभ ब्याङ्क जसमा चाहिँ अर्गनाइजेसन या फिर एसोसिएसनले जोइन्ट फर्मेसन विथ प्रायर अप्रुभल अफ नेपाल राष्ट्र ब्याङ्क लिन सक्छ र अब्जेक्टिभ्स चाहिँ उसको एसेप्ट सेभिङ डिस्बर्स क्रेडिट्स र प्रोभाइड ब्याङ्किङ सर्भिसेस भन्ने जान्छ र एक्जिस्टिङ नेसनल कोअपरेटिभ ब्याङ्कले चाहिँ अपरेटिङ ब्याङ्क डिम्ड अन्डर दिस एक्ट नट स्ट्यान्डिङ अन्डर सेक्सन 12 अदर प्रोभिजन्स फर फर्मेसन सेल बी एज प्रेस्क्राइब भनेर भनेको छ। नो अपरेसन अफ कोअपरेटिभ अर्गनाइजेसन विदाउट रेजिस्ट्रेसन छ रेजिस्ट्रेसन सर्टिफिकेट बिना चाहिँ उनीहरूले कुनै पनि कोअपरेटिभ अर्गनाइजेसनले अपरेट गर्न पाउँदैन। सेक्सन नम्बर 14 छ एप्लिकेसन टु बी सबमिटेड फर रेजिस्ट्रेसन जसमा चाहिँ सबमिसन अफ रेजिस्ट्रेसन एप्लिकेसन छ कहाँ सबमिट गर्ने भन्दाखेरि अथोरिटी अथोराइज बाई द रेजिस्टर मा चाहिँ सेक्सन 3 सेक्सन 4 र सेक्सन 5 मतलब अर्गनाइजेसन रिफर टु इन सेक्सन 3 डिस्ट्रिक्ट सेक्टरल कोअपरेटिभ र डिस्ट्रिक्ट कोअपरेटिभले चाहिँ अथोरिटी अथोराइज बाई रेजिस्ट्रार रेजिस्ट्रारमा चाहिँ प्रोभिन्सियल लेभलको सेक्टरल र प्रोभिन्सियल कोअपरेटिभ सेन्ट्रल सेक्रेटेरिएट र सेक्टरल स्पेसिफिक स्पेशल कोअपरेटिभ एसोसिएसन सेक्सन 9 को र नेसनल फेडरेसन अफ कोअपरेटिभ सेक्सन 10 को र कोअपरेटिभ ब्याङ्क सेक्सन 12 को चाहिँ रेजिस्टरमा जाने हो। अब के सबमिट गर्नु पर्यो त भन्दाखेरि रिक्वायर्ड डकुमेन्टमा चाहिँ प्रपोज बाइलज अफ द कोअपरेटिभ अर्गनाइजेसन फिजिबिलिटी स्टडी रिपोर्ट रिगार्डिङ द अपरेसन अफ द कोअपरेटिभ अर्गनाइजेसन र डिटेल्स रिगार्डिङ नम्बर्स अफ सेयर्स अन्डरटेकन टु बी सब्सक्राइब बाई मेम्बर्स अमाउन्ट अफ सेयर्स र अदर डिटेल्स एज प्रेस्क्राइब र स्पेसल अप्रुभल्सहरूमा चाहिँ कोअपरेटिभ ब्याङ्कको लागि चाहिँ प्रायर लेटर अफ अप्रुभल फ्रम नेपाल राष्ट्र ब्याङ्क र इन केस अफ सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ अर्गनाइजेसन प्रायर लेभल अफ अथोरिटी लेटर अफ अप्रुभल फ्रम अथोरिटी सेल बी एट्याच्ड यो चाहिँ हाम्रो स्पेसिफिक एमेन्डमेन्टले एड गरेको कुरा त्यही भएर अलिकति इम्पोर्टेन्ट हुन जान्छ जसमा सिम्पली प्रायर अप्रुभल अफ नेपाल राष्ट्र ब्याङ्क इन केस अफ कोअपरेटिभ ब्याङ्क र सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ हो भने चाहिँ अथोरिटीबाट प्रायर लेटर अफ अप्रुभल लाग्छ। अब सेक्सन 15 में रेजिस्ट्रेसनको बारेमा रेजिस्ट्रेसन अफ कोअपरेटिभ अर्गनाइजेसन अपन इन्क्वायरी इफ कन्डिसन्स आर फुलफिल्ड रेजिस्टर्स अर्गनाइजेसन एन्ड इस्यु सर्टिफिकेट विदिन 30 days अफ एप्लिकेसन्स कन्डिसन्स फर रेजिस्ट्रेसनमा चाहिँ बाइलजहरू एक्ट र रुल्सको हिसाबमा कन्सिस्टेन्ट हुनु पर्यो बेसिस फर अपरेटिङ अन कोअपरेटिभ भ्यालुज नर्म्स एन्ड प्रिन्सिपल्स हुनु पर्यो बेसिस फर कम्युनिटी बेस्ड एन्ड मेम्बर सेन्ट्रिक कोअपरेसन हुनु पर्यो र अदर रिक्वायरमेन्ट्स फुलफिल गरेको हुनु पर्यो र नोटिस फर एमेन्डमेन्ट अफ बाइलज इफ रेजिस्ट्रेसन रिक्वायर्स एमेन्डमेन्ट रेजिस्ट्रारले चाहिँ नोटिस इस्यु गरेर 15 दिनभित्रमा इस्यु गर्नुपर्छ यदि बाइलजको एमेन्डमेन्ट रिक्वायर्ड छ भने एक्जिस्टिङ रेजिस्टर्ड कोअपरेटिभ अर्गनाइजेसन छ भने चाहिँ डिम टु बी रेजिस्टर्ड अन्डर दिस एक्ट मानिन्छ र ड्युटी टु कम्प्लाई विथ कन्डिसन यो एकचोटि यहाँ फेरि दोबारा रिपिट भएछ इग्नोर गर्नु होला ड्युटी टु कम्प्लाई विथ कन्डिसन्समा छ अथोरिटी मे प्रेस्क्राइब conditions to be fulfilled by organizations registration of saving and credit cooperative ma shall be registered in municipality or rural municipality according to the standards registration of specialized agencies without duplication of services from district या फिर central sectoral cooperative association को कुरा छ registration of savings and credit cooperative institution as local level after commencement registration only at local level according to the prescribed standards भनेको छ registration को denial को grounds हरु कुरा छ section 16 मा if section 15(1) को कन्डिसनहरु फुलफिल भएन भने एप्लिकेन्टले यो बाइलज जुन यो सबसेक्सन 2 मा एमेन्डमेन्ट को रिक्वायरमेन्ट थियो त्यो मानेन भने या फिर बाइलज नट एमेन्डेड विदिन 30 days or according to the notice requirements भयो भने रेजिस्ट्रेसनले रिफ्युज गर्न सक्छ रेजिस्ट्रारले नोटिस अफ रिफ्युजल रेजिस्ट्रारले नोटिस पठाउनु पर्यो विदिन 3 days र नोटिसले चाहिँ क्लियरली रिजन फर रिफ्युजल नोटिस गरेको हुनु पर्यो स्पेसिफाई गरेको हुनु पर्यो। अब सेक्सन 16A हेरौँ लाइसेन्स टु बी अब्टेन्ड यो नयाँ एमेन्डमेन्टबाट एड भएको सेक्सन हो जसमा चाहिँ अब रिक्वायरमेन्ट टु अब्टेन लाइसेन्स छ जसमा चाहिँ कोअपरेटिभ इन्गेज प्राइमरीली इन सेभिङ्स एन्ड क्रेडिट मस्ट अब्टेन लाइसेन्स फ्रम द अथोरिटी
registered and operating under section 15(1) या फिर 15 subsection 8. अब एक्जिस्टिङ इन्स्टिट्युसनहरूलाई चाहिँ एक सालको ट्रान्जिसनल पिरियड छ जसले चाहिँ अब यो लाइसेन्स चाहिँ 1 सालभित्रमा लिइसक्नुपर्छ र रिन्युवलको कुरा छ यिनीहरू एनुअल यो लाइसेन्स चाहिँ अब एनुअली रिन्यू हुन्छ र रिन्युवल फी र क्राइटेरिया सेल बी एज प्रेस्क्राइब र सस्पेन्सन अफ लाइसेन्सको कुरा छ अथोरिटी मे सस्पेन्ड लाइसेन्स फर स्पेसिफाइड पिरियड इफ इन्स्टिट्युसनहरूले चाहिँ act contrary to the act rules or registration fails to comply with directives act against member interest या फिर fails to submit financial details. अब restriction during suspension चाहिँ institutions will be suspended with suspended license shall not conduct any transaction during the suspension period. Obviously suspend भएको पिरियडमा उसले केही ट्रान्जेक्सनहरू गर्न नसक्ने भयो. अब पब्लिक नोटिस एन्ड इन्टरिम म्यानेजमेन्टमा चाहिँ सस्पेन्सन ट्रिगर्स इमिडिएट पब्लिक नोटिस इमिडिएटली पब्लिकलाई नोटिस निकाल्नु पर्यो र एउटा कोही इन्टरिम म्यानेजमेन्ट चाहिँ गराउनु पर्यो अथोरिटीले टु प्रोटेक्ट द मेम्बर्स र फिट एन्ड प्रपर टेस्टको कुरा छ अथोरिटी म्यान्डेटरी भेरिफाइज क्वालिफिकेसन एन्ड एक्सपिरियन्स अफ डिरेक्टर्स अफिस बेयरर्स र चिफ एक्जिक्युटिभहरूको क्वालिफिकेसन र एक्सपिरियन्स चेक गर्छ र डिस्क्वालिफाइड हुन्छ यदि उनीहरू कुनै क्रिमिनल अफेन्समा कन्भिक्ट भएको छ भने इनएक्टिभ पर्सन छ भने या फिर कुनै डिस्ट्रेस्ड इन्स्टिट्युसनको डिरेक्टर छ भने. अब हामी सेक्सन नम्बर 17 मा छौँ जसमा कोअपरेटिभ अर्गनाइजेसन टु बी अ कर्पोरेट एन्टिटी भनेको छ. कर्पोरेट स्ट्याटस हुन्छ उसको अटोनोमस कर्पोरेट बडी विथ पर्पेचुअल सक्सेसन सेपरेट आफ्नै सेल हुन्छ प्रपर्टीको राइट हुन्छ उसले एक्वायर युटिलाइज सेल एन्ड डिस्पोज गर्न सक्छ मुभेबल र इमुभेबल प्रपर्टीहरू लिगल क्यापेसिटीमा उनीहरूलाई सु गर्न मिल्छ र उनीहरूले पनि सु गर्न मिल्छ आफ्नो नाममा र कन्ट्र्याक्चुअल क्यापेसिटी पनि हुन्छ उनीहरूले दे क्यान कन्क्लुड अ कन्ट्र्याक्ट एज अ पर्सन. सेक्सन नम्बर 18 मा छ वर्किङ एरिया अफ अ कोअपरेटिभ अर्गनाइजेसन वर्किङ एरिया एट द टाइम अफ रेजिस्ट्रेसन भन्ने छ सेभिङ्स एन्ड क्रेडिट इन अ मेट्रो या फिर सब मेट्रो सिटीमा चाहिँ एउटा वार्डमा हुनेछ उनीहरूको र म्युनिसिपालिटी या फिर रुरल म्युनिसिपालिटीको केसमा छ भने चाहिँ one local level only based on the prescribed common bond member numbers र convenient place for democratic control एउटा मात्रै लोकल लेभलमा based on the prescribed यो क्राइटेरियाहरू छ र एक्सटेन्सन अफ वर्किङ एरिया आफ्टर 2 इयर्स चाहिँ 2 इयर्स भइसकेपछि चाहिँ उनीहरूले आफ्नो एरिया अफ अपरेसन बढाउन मिल्छ बेस्ड अन इन्क्रिजिङ मेम्बर्स क्रिएटिभ कन्ट्रोल मेजर्स नट कन्ट्रेरी टु द स्ट्यान्डर्ड्स र एक्सटेन्सन बेस्ड अन स्पेसल सर्कमस्टेन्सेसको कुरा छ कन्सिडर नेचर अफ सेटलमेन्ट कन्भिनियन्ट लोकेसन या फिर लोकल कन्डिसन्स स्पेसिफिक कमर्सियल निड्सको केसमा चाहिँ एक्सटेन्सन गर्न सक्छ अन स्पेसल सर्कमस्टेन्सेस. वाइडर एक्सटेन्सन अफ वर्किङ एरिया छ एक्सटेन्डेड एरियामा चाहिँ वान लोकल लेभल वान डिस्ट्रिक्ट मोर देन वान डिस्ट्रिक्ट या फिर मोर देन वान प्रोभिन्सको कुरा हुन्छ र एक्सपान्सन अफ एक्टिभिटिजमा चाहिँ हाइड्रो पावर के चाहिँ गर्न सकिन्छ त भन्दाखेरि हाइड्रो पावर एजुकेसन हेल्थ कम्युनिकेसन प्रोडक्सन र एग्रिकल्चर. अब एक्जिस्टिङ कोअपरेटिभ अर्गनाइजेसनहरूले चाहिँ एक्जिस्टिङ एरियाज मेन्टेन गर्नु पर्यो र बिजनेस अपरेसन युनिट चाहिँ 1 सालभित्रमा सबमिट गरिसक्नु पर्यो र रिपोर्टमा चाहिँ मेम्बरसिप डिस्ट्रिब्युसन कमर्सियल सर्भिस अपरेसन कुन लेभलमा हो प्रोभिन्समा हो डिस्ट्रिक्टमा हो लोकल लेभलमा हो वार्डमा हो या फिर अदर प्रेस्क्राइब्ड डिटेलहरू राखेर चाहिँ 1 सालभित्रमा बिजनेस अपरेसन रिपोर्ट चाहिँ सबमिट गर्नु पर्यो. त्यसकै कन्टिन्युस छ सेक्सन 18 कै कन्टिन्युस छ डिरेक्टिभ फर रिडिटर्मिनेसन अफ वर्किङ एरियाज आफ्टर सबमिसन अफ रिपोर्ट जुन अघि 1 सालभित्रमा सबमिट गर्नुपर्ने रिपोर्टको हिसाबमा चाहिँ रेजिस्टर या फिर अथोरिटीले चाहिँ नेसेसरी इन्क्वायरी गरेर चाहिँ डाइरेक्टिभ इस्यु गर्न सक्छ टु रिडिटर्माइन द वर्किङ एरियाज र वर्किङ एरियाजहरू रिड्युस गर्न सकिन्छ जहाँ चाहिँ एरियाज विदाउट सफिसियन्ट मेम्बरसिपलाई घटाउने जस्तै प्रोभिन्स डिस्ट्रिक्ट लोकल लेभल वार्डमा चाहिँ यदि कुनै मेम्बरसिपै नभएको खण्डमा मेम्बरहरू चाहिँ प्रेस्क्राइब नम्बरभन्दा कम भएमा या फिर कुनै जियोग्राफिकल कन्टिन्युटी नभएमा चाहिँ त्यस्तो एरियाहरू चाहिँ हटाउन सकिन्छ. त्यस्तै रिमुभल अफ एरियाज विदाउट सफिसियन्ट कमर्सियल अपरेसनमा फेरि यही 4टा प्रोभिन्स डिस्ट्रिक्ट लोकल लेभल र वार्डको कुरा आयो जसमा चाहिँ कमर्सियल सर्भिसेसहरू अपरेटै भएको छैन या फिर प्रेस्क्राइब्ड एमाउन्टभन्दा कम्ती छ भने त्यस्तोलाई पनि हटाउन सकिने भयो. मेन्टेनिङ अपरेसनल एफिसियन्सीको लागि इन्क्रिज कमर्सियल एफिसियन्सी सस्टेन अपरेसन र मेन्टेन पार्टिसिपेटरी डेमोक्रेटिक कन्ट्रोलको लागि पनि वर्किङ एरियाजहरू कम गर्न सकिन्छ. अर्को पनि छ फेसिलिटेसन अफ मेम्बरसिप इन एसोसिएसन रिमुभिङ एरियाज टु फेसिलिटेट मेम्बरसिप एक्विजिसन इन सेक्टोरियल एसोसिएसन पनि हुनसक्छ. कुन मेम्बरसिप फेसिलिटेट गर्नको लागि पनि एरियाजहरू हटाउन सकिन्छ.
र एमेन्डमेन्ट अफ बाइलज आफ्टर डिरेक्टिभ कोअपरेटिभ अर्गनाइजेसनले चाहिँ बाइलज एमेन्ड गर्नुपर्छ र एरियाजहरू रिडिटर्माइन गर्नुपर्छ 1 सालभित्रमा, डाइरेक्टिभ दिएको 1 सालभित्रमा। रिडिटर्मिनेसन बाई रेजिस्टरको कुरा छ, इफ द कोअपरेटिभ अर्गनाइजेसन फेल्स टु रिडिटर्माइन द वर्किङ एरियाज अन्डर सबसेक्सन 7 जो आफ्टर द अथोरिटिज डिरेक्टिभ, रेजिस्टर अथोरिटीले फेरि एरियाहरू रिडिटर्माइन गर्छ विदिन 3 months। अब अर्को छ एप्लिकेसन फर रिभ्यू, यदि कसैलाई चाहिँ अब आफ्नो वर्किङ एरियाजको रिडक्सनसँग चित्त नबुझेको खण्डमा चाहिँ उसले 35 दिनभित्रमा एप्लिकेसन फाइल गर्न सक्छ। अथोरिटीले डिसाइड गरेको केसमा चाहिँ रेजिस्टरमा एप्लाई गर्ने र रेजिस्टरले डिसाइड गरेको केसमा चाहिँ मिनिस्ट्रीमा एप्लाई गर्ने। र कम्प्लिसन अफ रिभ्यूको कुरा छ, रेजिस्टर या फिर मन्त्रालयले चाहिँ 60 दिनभित्रमा रिभ्यू कम्प्लिट गर्नु सक्नु पऱ्यो। र भोलिन्ट्री रिडक्सनको पनि उयो छ, प्रोभिजन छ, जसमा चाहिँ आफैले कोअपरेटिभ अर्गनाइजेसनहरूले आफैले भोलिन्ट्री बाइलजहरू एमेन्ड गरेर कुनै पनि टाइममा आफ्नो वर्किङ एरिया कम गर्न सक्छ। भोलिन्ट्री रिडक्सनको पनि प्रोभिजन छ। अदर प्रोभिजनहरू एज प्रेस्क्राइब हुनेछ र प्रोसेस अफ एक्सपेन्सन पनि सेल बी एज प्रेस्क्राइब भनेर भनेको छ। अब सेक्सन नम्बर 90 मा हेरौँ, वर्किङ एरिया अफ एसोसिएसन एन्ड कोअपरेटिभ ब्याङ्क। डिस्ट्रिक्ट लेभलमा चाहिँ अब डिस्ट्रिक्ट सेक्टरल कोअपरेटिभ एसोसिएसन या फिर डिस्ट्रिक्ट कोअपरेटिभ एसोसिएसन हुने भयो, यिनीहरूले चाहिँ एउटा जिल्लामा काम गर्ने। प्रोभिन्स लेभलमा एउटा प्रोभिन्समा काम गर्ने। सेन्ट्रल लेभलमा चाहिँ उनीहरूको वर्किङ एरिया थ्रु आउट नेपाल हुन्छ। स्पेसलाइज्ड एसोसिएसन छ भने एरिया डिटरमाइन्ड बाई उनीहरूको नेचर, कलेक्सन, डिस्ट्रिब्युसन अर फ्लो अफ सर्भिस हुन्छ। कोअपरेटिभ ब्याङ्कमा चाहिँ बेस्ड अन द स्पेसिफिकेसन एज पर नेपाल राष्ट्र ब्याङ्क। अब क्लासिफिकेसन मे बी मेड अन सेक्टरल बेसिस भनेर सेक्सन नम्बर 20 मा छ। उनीहरूको सेक्टरको बेसिसमा एज प्रेस्क्राइब अर्गनाइजेसन या फिर एसोसिएसनहरूको क्लासिफिकेसन गर्न सकिन्छ। एग्रिकल्चरको हो, सेक्युरिटीको हो, यस्तो केमा अलग अलगमा उनीहरूलाई क्लासिफिकेसन गर्न सकिन्छ। सेक्सन नम्बर 20 कमा छ, बेसिकली यसलाई ए पनि भन्न सकिन्छ, 20A पनि भन्न सकिन्छ। क्लासिफिकेसन अफ कोअपरेटिभ अर्गनाइजेसन कन्डक्टिङ सेभिङ्स एन्ड क्रेडिट एट देयर मेन इन्डस्ट्रिज भनेको छ। यिनीहरूलाई चाहिँ फेडरल, एउटा युनियन लेभलको भयो, प्रोभिन्सियल लेभलको भयो, दुईवटा छ, एउटालाई इग्नोर गर्नु होला, र लोकल लेभलको भयो। र यो क्लासिफिकेसनको क्राइटेरिया चाहिँ एज प्रेस्क्राइब बाई अथोरिटी हुनेछ। र रेजिस्ट्रेसन विथ अथोरिटी, सच अर्गनाइजेसन सेल रेजिस्टर विथ द अथोरिटी अर द बडी डेजिग्नेटेड बाई अथोरिटी। र रेजिस्ट्रेसन चाहिँ विदिन पिरियड डिटरमाइन्ड बाई अथोरिटी हुनुपर्छ फ्रम द डेट अफ कमेन्समेन्ट। सेक्सन नम्बर 21 मा छ, पावर टु कन्डक्ट ट्रान्जेक्सन, बिजनेस, इन्डस्ट्री अर प्रोजेक्ट। आफ्टर रेजिस्ट्रेसन अन्डर सेक्सन 15 इन्स्टिट्युसनले चाहिँ आफ्नो ट्रान्जेक्सनहरू सुरु गर्न सक्छ आफ्नो अब्जेक्टिभहरू एचिभ गर्नलाई। कोअपरेटिभ ब्याङ्कले चाहिँ राष्ट्र ब्याङ्कबाट लाइसेन्स लिनुपर्छ। अरूले चाहिँ आफ्नो अब्जेक्टिभ एचिभ गर्ने काम इमिडिएटली सुरु गर्न सक्ने भयो आफ्टर रेजिस्ट्रेसन, तर कोअपरेटिभ ब्याङ्कले चाहिँ एउटा लाइसेन्स सेपरेटली लिनु पऱ्यो नेपाल राष्ट्र ब्याङ्कबाट। र यो एक्टिभिटी सुरु गर्नुको लागि चाहिँ कुनै सेपरेट इन्स्टिट्युसन रेजिस्टर गर्नु जरुरी छैन। वेयर पर्मिट अप्रुभल अर लाइसेन्स इज रिक्वायर्ड अन्डर द प्रिभेलिङ ल, यदि कुनै स्पेसिफिक लको हिसाबले त्यो कोअपरेटिभले गर्ने कामको लागि चाहिँ पर्मिट अप्रुभल या लाइसेन्स लाग्ने छ भने चाहिँ अभियसली अपरेसन्स कमेन्स गर्नुभन्दा अगाडि त्यस्तो पर्मिट अप्रुभल या फिर लाइसेन्स चाहिँ लिनुपर्ने हुन्छ। इन्फर्मेसन अफ एनी पर्मिट अप्रुभल अफ लाइसेन्स अब्टेन्ड सेल बी प्रोभाइडेड टु द रेजिस्टर अर अथोराइज्ड अफिसर विदिन 15 days। त्यस्तो कुनै पर्मिट लिएको खण्डमा चाहिँ 15 दिनभित्रमा रेजिस्टर या फिर अथोराइज्ड अफिसरलाई चाहिँ भन्नु पऱ्यो, इन्फर्मेसन दिनु पऱ्यो। 2 or more institutions or unions may jointly or in partnership conduct transaction, businesses, industries or for marketing their products and services। आफ्नो दुई या त्योभन्दा बढी इन्स्टिट्युसन या एसोसिएसनहरूले पनि पार्टनरसिप गरेर आफ्नो मार्केटिङको लागि गर्न सक्छ ट्रान्जेक्सन्सहरू। र अदर अरेन्जमेन्ट फर जोइन्ट पार्टनरसिप एक्टिभिटिजहरू चाहिँ सेल बी एज प्रेस्क्राइब भनेको छ। प्रोडक्ट्स मे बी सोल्ड एन्ड डिस्ट्रिब्युटेड अन्डर कोअपरेटिभ ब्रान्ड सब्जेक्ट टु obtaining required approval under the prevailing law, यसरी पनि गर्न मिल्छ। र प्रोसिडर एन्ड बेसिस फर इस्युइङ सर्टिफिकेट्स अफ ओरिजिन फर कोअपरेटिभ सेल बी एज प्रेस्क्राइब। अब सर्टिफिकेट अफ ओरिजिन भनेको चाहिँ यदि तपाईँहरूलाई नयाँ टर्म लाग्छ भने यो सिम्पल के होइन, कहाँबाट उत्पादन भएको हो भनेर चाहिँ त्यसको ओरिजिन, जस्तो अब केही तपाईँहरू एउटा कहीँको फर इक्जाम्पल अचार कहीँबाट बनेको छ भने तपाईँले कहीँको अचार खानुहुँदैछ भने त्यो अचार कहाँ चाहिँ बनेको हो भनेर त्यो एउटा सर्टिफिकेट अफ ओरिजिन हुन्छ। यो एक्सपोर्टमा अलिक बेसी नै लागु हुन्छ, तर अब डोमेस्टिकली पनि आफ्नो ब्रान्डिङको लागि चाहिँ त्यो सर्टिफिकेट अफ ओरिजिनको कन्सेप्ट सुरु गरेको छ। सेक्सन नम्बर 22 मा छ, लाइबिलिटी टु बी लिमिटेड। मेम्बर्सको म्याक्सिमम् लाइबिलिटी भनेको चाहिँ म्याक्सिमम् अमाउन्ट अफ सेयर्स उसले पर्चेस गरेको या फिर एग्री टु बी पर्चेससम्म मात्रै हुन्छ।
एभ्री कोअपरेटिभ इन्स्टिट्युसनले चाहिँ आफ्नो नाममा कोअपरेटिभ र लिमिटेड आफ्नो नाममा राख्नुपर्छ। जस्तै अब यो सामुदायिक कोअपरेटिभ लिमिटेड, उद्यम कोअपरेटिभ लिमिटेड, यसरी आफ्नो नाममा कोअपरेटिभ शब्द र अन्तिममा चाहिँ लिमिटेड शब्द हुनै पर्यो। सेक्सन नम्बर 23 मा छ कोअपरेटिभ भ्याल्युज, नर्म्स एन्ड प्रिन्सिपल्स टु बी कम्प्लाइड विथ। सबै कोअपरेटिभ इन्स्टिट्युसनहरूले कोअपरेटिभ भ्याल्युज, नर्म्स र प्रिन्सिपल्सलाई चाहिँ आफ्नो फर्मेसन तथा अपरेसनमा पनि लागू गर्नु पर्यो। सेक्सन नम्बर 23A मा स्ट्यान्डर्ड्स टु बी कम्प्लाइड विथ भनेको छ द बडी रेस्पोन्सिबल फर रेगुलेसन, इन्स्पेक्सन एन्ड सुपरभिजन अफ कोअपरेटिभ इन्स्टिट्युसन कन्डक्टिङ सेभिङ्स एन्ड क्रेडिट ट्रान्जेक्सन सेल कम्प्लाई विथ द डिरेक्टिभ्स एन्ड स्ट्यान्डर्ड्स इस्यु बाइ द नेपाल राष्ट्र ब्याङ्क। अब यो सेभिङ र क्रेडिट ट्रान्जेक्सनहरू गर्ने कोअपरेटिभहरूले चाहिँ डिरेक्टिभ्स र स्ट्यान्डर्ड्सहरू जुन नेपाल राष्ट्र ब्याङ्कले इस्यु गरेको छ त्यो चाहिँ उनीहरूले कम्प्लाई गर्नुपर्ने हुन्छ। र कोअपरेटिभ इन्स्टिट्युसन द्याट हेज नट मेट द स्ट्यान्डर्ड्स प्रेस्क्राइब बाइ द नेपाल राष्ट्र ब्याङ्क, यदि कुनै कोअपरेटिभ इन्स्टिट्युसनले चाहिँ नेपाल राष्ट्र ब्याङ्कले तोकेको स्ट्यान्डर्डहरू मिट गरेको छैन भने यो सेक्सनको सुरुवात हुँदासम्म उसलाई 2 सालसम्मको टाइम दिइन्छ फ्रम द कमेन्समेन्ट अफ दिस सेक्सन। यसरी हामीले यहाँसम्म हेऱ्यौँ। अब हामी च्याप्टर नम्बर 2 कम्प्लिट गरेर च्याप्टर नम्बर 3 मा हेर्दैछौँ, जसमा हामी अब्जेक्टिभ्स एन्ड फङ्सन्स अफ अ अर्गनाइजेसन अर एसोसिएसन हेर्दैछौँ, जसमा सेक्सन नम्बर 24 देखि सेक्सन नम्बर 26 सम्म हेर्छौँ। सेक्सन नम्बर 24 मा छ अब्जेक्टिभ्स अफ अर्गनाइजेसन अर एसोसिएसन। सिम्पल हो उनीहरूको, एचिभ इकोनोमिक, सोसियल एन्ड कल्चरल एप्लिफमेन्ट अफ इट्स मेम्बर्स। बेसिकली कोअपरेटिभ भन्ने बित्तिकै आफ्नो मेम्बरको लागि काम गर्ने हो, मेम्बरको उन्नतिको लागि काम गर्ने हो र आफ्नो वर्किङ एरियाको बेसिसमा अपरेट गर्ने हो र मेम्बर सेन्ट्रिक हुनु पर्यो। अब मैले अघि भनेअनुसार कोअपरेटिभ भन्ने बित्तिकै मेम्बरको फाइदाको लागि बनेको हो, अरू केही उसको अब्जेक्टिभै हुन सक्दैन। जे उसले हरेक कार्यहरू चाहिँ मेम्बर सेन्ट्रिक गर्नु पर्यो। सेक्सन नम्बर 25 मा छ फङ्सन्स अफ अर्गनाइजेसन अर एसोसिएसन। उसले कम्प्लाई विथ एन्ड प्रमोट कोअपरेटिभ भ्याल्युज, नर्म्स एन्ड प्रिन्सिपल्स, promote members' interest, business and marketing activities, provide education, information and training to members and promote good governance, enhance mutual cooperation among institutions or unions, determine standards for product and services, improve quality and manage the economic stability and risk, implement the internal control system, carry out activities for the professional development of the institution or union, comply with the directives of ministry, registrar, province, local level office and authority, र अरू फङ्सनहरू जुन बाइलजमा प्रेस्क्राइब गरेको छ तिनीहरू पर्फर्म गर्ने। र नेसनल कोअपरेटिभ फेडरेसनको चाहिँ फङ्सन के छ भनेर सेक्सन 26 मा डिफाइन गरेको छ। उनीहरूले पनि कम्प्लाई विथ एन्ड प्रमोट कोअपरेटिभ भ्याल्युज एन्ड नर्म्स छ। लिडिङ रोल खेल्नु पर्यो उनीहरूले इन प्रमोटिङ द इन्ट्रेस्ट अफ मेम्बर्स। नेपाल गभर्मेन्टसँग कोअर्डिनेट र कोलाबोरेट गर्नु पर्यो फर प्रमोसन अफ कोअपरेटिभ सेक्टर। स्टडिज र रिसर्चहरू कन्डक्ट गर्ने फर प्रमोसन अफ कोअपरेटिभ बिजनेस। एजुकेसन, ट्रेनिङ र इन्फर्मेसनहरू प्रोभाइड गर्ने। मार्केट इन्फर्मेसन सिस्टम डेभलप गर्ने। म्युचुअल कोअपरेसनहरू बढाउने बिट्विन इन्स्टिट्युसन्स र एसोसिएसनहरू बिचमा। इन्टरनेसनल कोअपरेसन र कोअर्डिनेसन कोअपरेटिभ मुभमेन्टमा प्रमोट गर्ने। गुड गभर्नेन्स कोअपरेटिभ सेक्टरमा प्रमोट गर्ने र अरू कुनै बाइलजमा फङ्सनहरू स्पेसिफाइड भएमा त्यो पनि कभर गर्ने। अब यसरी हामीले च्याप्टर नम्बर 3 पनि कम्प्लिट गऱ्यौँ। अब हामी च्याप्टर नम्बर 4 बाइलज एन्ड इन्टरनल प्रोसिजर्समा छौँ, जसमा हामी सेक्सन नम्बर 27 देखि सेक्सन नम्बर 29 हेर्छौँ। सेक्सन नम्बर 27 मा बाइलज टु बी फ्रेम छ। कोअपरेटिभ इन्स्टिट्युसनहरूले आफ्नो बाइलजहरू फ्रेम गर्नुपर्छ, तर यिनीहरू चाहिँ एक्ट, रुल्स, डिरेक्टिभ्स र स्ट्यान्डर्ड्सको हिसाबमा हुनु पर्यो र रेजिस्ट्रार या फिर रेजिस्ट्रारले अथोराइज गरेको अफिसरबाट अप्रुभ हुनु पर्यो। अनि कोअपरेटिभ ब्याङ्कको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट अप्रुभल हुनु पर्यो। इन्टरनल प्रोसिजरहरू पनि फ्रेम गर्न सक्छ एज पर सेक्सन 28। एगेन यो पनि सब्जेक्ट टु एक्ट्स, रुल्स, डाइरेक्टिभ्स एन्ड स्ट्यान्डर्ड्स, प्रोसिजर्स एन्ड बाइलज र जेनरल एसेम्ब्लीले चाहिँ त्यो इन्टरनल प्रोसिजरलाई चाहिँ अप्रुभ गर्नु पर्यो, त्यो कोअपरेटिभको जेनरल एसेम्ब्लीले। अब एमेन्डमेन्टको कुरामा चाहिँ बाइलज र इन्टरनल प्रोसिजरको एमेन्डमेन्टको कुरा छ। जेनरल एसेम्ब्लीमा मेजोरिटी मेम्बरको एक्सेप्टेन्सले बाइलज या फिर इन्टरनल प्रोसिजरहरू एमेन्ड गर्न सकिन्छ। तर यो एमेन्डमेन्ट चाहिँ एप्लिकेबल चाहिँ कहिले हुन्छ त भन्दाखेरि आफ्टर अप्रुभल अफ रेजिस्टर अर अथोराइज्ड अफिसर। अब यसरी हामी अब नेक्स्ट च्याप्टर नम्बर 5 मेम्बरसिपको कुरा गरौँ, सेक्सन नम्बर 30 देखि सेक्सन नम्बर 35 मा। सेक्सन नम्बर 30 मा छ मेम्बरसिप अफ इन्स्टिट्युसन, इन्डिभिजुअल मेम्बर्सहरूको कुरा छ, जसमा सबसे पहिला नेपाली सिटिजनहरू हुनु पर्यो र 16 वर्षभन्दा बढी उमेरको हुनु पर्यो र उनीहरू चाहिँ त्यो जो कोअपरेटिभको वर्किङ एरिया हो त्यसमै बसोबास गर्ने हुनु पर्यो। एटलिस्ट एउटा सेयर खरिद गरेको हुनु पर्यो। उनीहरूले एउटा एग्रिमेन्ट गरेको हुनु पर्यो कि यो बाइलजको एग्री गर्छु म र रेस्पोन्सिबिलिटिजहरू डिस्चार्ज गर्न एग्री गर्छु र कुनै कम्पिटिङ बिजनेसमा
इन्भल्भ नभएको हुनु पऱ्यो। र अर्गनाइजेसनल मेम्बरहरू हुनुको लागि चाहिँ उनीहरू पनि अभियसली वर्किङ एरियाभित्रमै हुनु पऱ्यो। गभर्मेन्ट बडिजहरू हुनसक्छ, प्रोभिन्सियल लोकल गभर्मेन्टहरू हुनसक्छ, कोअपरेटिभ स्कुल्सहरू हुनसक्छ, कम्युनिटी स्कुलहरू हुनसक्छ, यो दुईचोटि आएछ, गुठिजहरू हुनसक्छ, लोकल क्लब्सहरू हुनसक्छ, यो दुईवटा रिपिट आएछ, नन प्रफिट अर्गनाइजेसनहरू हुनसक्छ, प्रोडक्सन एन्ड सर्भिस युनियन हुनसक्छ, कन्ज्युमर ग्रुप्स हुनसक्छ, र इन्स्टिट्युसनल मेम्बरसिप पनि हुनसक्छ, जस्तो अब हेल्थ कोअपरेटिभ इन्स्टिट्युसनहरू पनि हुनसक्छ। सेक्सन नम्बर 31 मा छ एप्लिकेसन टु बी सबमिटेड फर मेम्बरसिप। उनीहरूले कमिटीलाई एप्लाई गर्ने, जसलाई पनि मेम्बरसिप चाहिएको छ उसले एउटा एप्लिकेसन दिने हो कमिटीलाई, र कमिटीले 35 दिनभित्रमा डिसाइड गर्नु पऱ्यो। रिफ्युज गरेको खण्डमा 7 दिनभित्रमा एप्लिकेन्टलाई रिजनको साथ दिनु पऱ्यो कि एप्लिकेसन रिजेक्ट भएको छ भनेर। कम्प्लाइन्ट भयो भने 30 दिनभित्रमा कम्प्लेन गर्नु मन छ भने चाहिँ फेरि एप्लिकेन्टले 30 दिनभित्रमा एप्लिकेन्ट गर्न सक्छ टु द बिफोर द अफिसर अथराइज बाई द रेजिस्ट्रार। र कम्प्लेन्ट अपहेल्ड भयो भने चाहिँ अथराइज अफिसरले इन्स्टिट्युसनलाई, त्यस्तो कोअपरेटिभलाई चाहिँ मेम्बरसिप दिनु भनेर अर्डर दिन सक्छ। र यो अर्डर दिएको 7 दिनभित्रमा चाहिँ इन्स्टिट्युसनले मेम्बरसिप दिनुपर्छ आफ्टर रिसिभिङ द अर्डर फ्रम द अर्डर एन्ड र त्यो मेम्बरसिप दिइसकेपछि चाहिँ त्यसको इन्फर्मेसन चाहिँ फेरि त्यो अफिसरलाई वापस दिनु पऱ्यो, हामीले मेम्बरसिप दिइसक्यो भनेर। सेक्सन नम्बर 32 मा छ पर्सन्स नट इलिजिबल टु बिकम मेम्बर्स। अ पर्सन क्यानट बी अ मेम्बर अफ मोर देन वान कोअपरेटिभ इन्स्टिट्युसन अफ द सेम नेचर। एउटै नेचरको एउटाभन्दा बेसी कोअपरेटिभ इन्स्टिट्युसनमा मेम्बर हुन सक्दैन। र एक्जिस्टिङ मेम्बर्स अफ मोर देन वान कोअपरेटिभ अफ द सेम नेचर सेल्फ मेम्बरसिप रिटेन मेम्बरसिप अन्ली इन वान इन्स्टिट्युसन विदिन द 2 years। यो चाहिँ ट्रान्जिसनल प्रोभिजन हो। अब अहिले कसै मेम्बर यस्तो छ जो चाहिँ दुईवटा कोअपरेटिभमा मेम्बरसिप छ, जो उसले चाहिँ 2 yearsभित्रमा एउटा मात्रै मेम्बरसिप राख्नु पऱ्यो। आर्टिफिसियल पर्सन एक्सेप्ट गभर्मेन्ट बडिज एन्ड इन्टिटिज अन्डर सेक्सन 32 जुन अघि हामीले हेरेको थियौँ, मेम्बरसिप एट द कमेन्समेन्ट सेल हेभ देयर मेम्बरसिप टर्मिनेटेड विदिन 5 years। अरू अदर देन 32 भन्नाले यो जुन हामीले हेरेको गभर्मेन्ट बडिज, प्रोभिन्सियल गभर्मेन्ट्स, यो सबहरू उनीहरू बाहेकको अरू आर्टिफिसियल बडी छ भने चाहिँ उनीहरूले 5 सालभित्रमा आफ्नो मेम्बरसिप टर्मिनेट गर्नु पऱ्यो। तर यो प्रोभिजन चाहिँ हेल्थ या फिर एजुकेसन कोअपरेटिभ इन्स्टिट्युसन रेजिस्टर्ड बिफोर द कमेन्समेन्ट अफ दिस एक्टलाई चाहिँ लागु हुँदैन। सेक्सन नम्बर 33 मा छ पर्सन इन्टिटल टु बिकम मेम्बर्स। डिस्ट्रिक्ट थेमेटिक कोअपरेटिभ युनिट्समा थेमेटिक इन्स्टिट्युसन विदिन द डिस्ट्रिक्ट कोअपरेटिभ युनिट्समा इन्स्टिट्युसन एन्ड डिस्ट्रिक्ट थेमेटिक कोअपरेटिभ युनियन्स विदिन द डिस्ट्रिक्ट। प्रोभिन्सियल्समा थेमेटिक इन्स्टिट्युसन र डिस्ट्रिक्ट रहनु पऱ्यो। प्रोभिन्सियल कोअपरेटिभ युनिटमा इन्स्टिट्युसन, डिस्ट्रिक्ट थेमेटिक, डिस्ट्रिक्ट कोअपरेटिभ एन्ड प्रोभिन्सियल थेमेटिक युनियन्स विदिन द प्रोभिन्स भयो। सेन्ट्रल थेमेटिक कोअपरेटिभ युनियन्समा थेमेटिक इन्स्टिट्युसन, डिस्ट्रिक्ट, मतलब यो लेभल बढ्दै जाँदैछ। हेर्नु सक्नुहुन्छ डिस्ट्रिक्ट थेमेटिक युनियन्स एन्ड प्रोभिन्सियल थेमेटिक युनियन। नेसनल कोअपरेटिभ फेडरेसन, यसमा त फेरि सबै नै आयो। र कोअपरेटिभ ब्याङ्क्समा चाहिँ अन्ली इन्स्टिट्युसन्स एन्ड युनियन्स मे बिकम मेम्बर्स। र मेम्बरसिपको प्रोसिजरहरू सेल बी एज प्रेस्क्राइब भनेर भनेको छ। सेक्सन नम्बर 34 मा छ टर्मिनेसन अफ मेम्बरसिप, जसमा चाहिँ मेम्बरसिपहरू टर्मिनेट हुनसक्छ यदि मेम्बरले आफै रेलिङ्क्विस गर्यो आफ्नो मेम्बरसिप भने, 3टा कन्जिक्युटिभ जेनरल एसेम्ब्लीमा बिना नोटिस एब्सेन्ट भयो भने, रिपिटेडली एक्ट, रुल्स या फिर बाइलटहरू भाइलेट गर्यो भने, या फिर यो सेक्सन नम्बर 30 मा जुन हाम्रो क्वालिफिकेसन क्राइटेरिया थियो तिनीहरू मिट गर्दैन भने, र मेम्बरसिप सेल नट टर्मिनेट अन्टिल अल ड्युज रिसिभेबल या फिर पेएबल छ त्यो सेटल नभएसम्म उनीहरूको मेम्बरसिप टर्मिनेट हुँदैन। र अगेन अर्को के कन्डिसन छ भन्दा लोन, कोलेट्रल र कुनै ग्यारेन्टी लाइबिलिटिज छ भने तिनीहरू पनि फुल्ली सेटल हुनु पऱ्यो। र वन्स अ जेनरल एसेम्ब्ली इज कन्भिन, नो मेम्बर सेल बी रिमुभ अन्टिल द एसेम्ब्ली इज कम्प्लिटेड। जेनरल एसेम्ब्ली सुरु भइसकेपछि चाहिँ त्यो कम्प्लिट नभएसम्म मेम्बरलाई रिमुभ गर्न पाइएन। र अदर प्रोभिजन सेल बी एज प्रेस्क्राइब भनेको छ। सेक्सन नम्बर 35 मा छ फेसिलिटिज नट टु बी अब्टेन्ड। एउटा कुनै पनि मेम्बरले फेसिलिटिज इक्वल टु अरू मेम्बरसँग बराबर फेसिलिटी लिन मिल्दैन यदि उसले कुनै लाइबिलिटिज कोअपरेटिभ इन्स्टिट्युसनलाई स्पेसिफाइड टाइममा पे गर्न सकेन भने, या फिर उसले रिपिटेडली एक्ट, रुल्स र बाइलजलाई भाइलेट गर्छ भने चाहिँ उसले अरू मेम्बर जति बराबर फेसिलिटिज पाउँदैन। अब हामी सेक्सन नम्बर 6 हेर्छौँ, जसमा जेनरल मिटिङ, बोर्ड अफ डिरेक्टर्स र अकाउन्ट सुपरभिजन कमिटी हेर्छौँ। र यसमा चाहिँ हामी सेक्सन नम्बर 36 सेक्सन नम्बर 49 सम्म हेर्छौँ। सेक्सन नम्बर 36 मा छ जनरल एसेम्ब्ली। जनरल एसेम्ब्ली चाहिँ कोअपरेटिभ इन्स्टिट्युसनको सबैभन्दा सुप्रिम अर्गन हो। र सबै मेम्बर, इन्स्टिट्युसनको सबै मेम्बर चाहिँ जनरल एसेम्ब्लीको मेम्बर हो। र जनरल एसेम्ब्लीको 3टा टाइपहरू हुन्छ, प्रिलिमिनरी जनरल एसेम्ब्ली, एनुअल जनरल एसेम्ब्ली र स्पेसल जनरल एसेम्ब्ली। यो बेसिकली कम्पनीजमा जुन जनरल मिटिङ हुन्छ त्यो सिमिलर हो, यो साधारण सभा।
Section 37 मा छ functions, duties and powers of the preliminary general assembly. Take note of initial general assembly, preliminary general assembly को powers हरु. Take note of the work performed and final transaction up to the day before the preliminary general assembly. Annual program र budget हरु current fiscal year को approve गर्ने. Report र financial statement हरु endorse गर्ने. कमिटी या फिर अकाउन्ट सुपरभिजन कमिटीहरू इलेक्सन गर्ने, इन्टरनल प्रोसिजरहरू पास गर्ने, अडिटरहरू अपॉइन्ट गरेर रेम्युनरेसन स्यालेरी फिक्स गरिदिने र अरू फङ्सनहरू गर्ने जुन चाहिँ बाइलजमा प्रोभाइडेड छ. सेक्सन नम्बर 38 मा एनुअल जनरल एसेम्ब्लीको फङ्सन, ड्युटिज एन्ड पावर्स छ, जसमा चाहिँ उनीहरूले एनुअल बजेट र प्रोग्राम अप्रुभ गर्नु पर्यो, एनुअल अडिट रिपोर्ट इन्डोर्स गर्नु पर्यो, इलेक्ट या फिर जुन एक्जिस्टिङ कमिटीहरू छ उसलाई डिजल्भ गर्नु पर्यो, डिरेक्टर, कोअर्डिनेटर या फिर मेम्बरलाई हटाउनु पनि सक्छ उनीहरूले अफ द अकाउन्ट्स सुपरभिजन कमिटी. एनुअल रिपोर्ट अफ द कमिटी अर अकाउन्ट्स सुपरभिजन कमिटीको एनुअल रिपोर्ट पास गर्ने, बाइलज र इन्टरनल प्रोसिजरहरू अप्रुभ गर्ने, अडिटर अपॉइन्ट गर्ने, उनीहरूको स्यालेरी फिक्स गर्ने, मर्जर या फिर डिजोल्युसनको डिसिजन लिने इफ रिक्वायर्ड, अरूको रेम्युनरेसन र फेसिलिटिजहरू फिक्स गर्ने, एक्सटर्नल लाइबिलिटी एक्सेप्ट गर्नु पनि सक्छ उनीहरूले, मेम्बरको कुनै लाइबिलिटीलाई वेब पनि गर्न सक्छ र नेसेसरी इन्स्ट्रक्सन कमिटीलाई दिनु पनि सक्छ र अरू कुनै फङ्सन गर्न सक्छ एज प्रेस्क्राइब्ड इन द बाइलज. सेक्सन नम्बर 39 मा छ मिटिङ अफ द जनरल एसेम्ब्ली. प्रिलिमिनरी जनरल एसेम्ब्लीले चाहिँ 3 महिनाभित्रमा रेजिस्ट्रेसन भएको 3 महिनाभित्रमा कन्भिन भएको हुनुपर्छ र एनुअल जनरल एसेम्ब्ली चाहिँ आर्थिक वर्ष खत्तम भएको 6 महिनाभित्रमा गरिसक्नुपर्छ. र स्पेशल जनरल एसेम्ब्ली shall be convened if on the recommendation of accountants supervision committee, on the proposal passed by the committee, on the specific purpose decided by the committee, या फिर on application of at least 15% of members stating the reasons, या फिर on instruction of registrar authorized officer under section 40, या फिर on the order of registrar authorized under section 42(2). यो दुईटा सेक्सनमा चाहिँ रेजिस्ट्रार या फिर अथराइज अफिसरको अर्डर आएको छ भने चाहिँ उनीहरूले स्पेशल जनरल एसेम्ब्ली बोलाउनु पर्यो. सेक्सन नम्बर 40 मा छ instruction to convene special general meeting, जुन अहिले हामी 41 मा हेर्दैछौँ. रेजिस्ट्रार या फिर अथराइज अफिसर मे इन्स्ट्रक्ट द कमिटी टु कन्भेन अ जनरल एसेम्ब्ली. कहिले कहिले त भन्दाखेरि कोअपरेटिभ भ्यालुज, नर्म्स र प्रिन्सिपलहरू भाइलेट भएको खण्डमा, एक्ट, रुल्स, बाइलज या फिर इन्टरनल प्रोसिजरहरू भाइलेट भएको खण्डमा, कोअपरेटिभ ब्याङ्कमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको इन्सपेक्सनमा चाहिँ सिरियस इलिगेलिटिजहरू पाइएको खण्डमा डिरेक्टिभ्स अफ रेजिस्टर अथराइज अफिसरहरू रिपिटेडली भाइलेट गरेको खण्डमा र अब सेक्सन 42(2) अहिले हामी हेरिहाल्छौँ. र कमिटीले चाहिँ यस्तो नोटिस आएको 35 दिनभित्रमा स्पेशल जनरल एसेम्ब्ली कन्भेन गरेर यसको इस्युहरू डिस्कस गरेर एउटा रिपोर्ट सब्मिट गर्नु पर्यो. यदि कमिटीले त्यस्तो मिटिङ बोलाउन सकेन भने अथराइज अफिसरले आफै कन्भेन गर्न सक्छ फर डिस्ट्रिक्ट थेमेटिक कोअपरेटिभ युनियन्स एन्ड डिस्ट्रिक्ट कोअपरेटिभ युनियन्स. अरूको लागि चाहिँ रेजिस्ट्रारले कन्भिन्स गर्न सक्छ कन्भेन गर्न सक्छ फर प्रोभिन्सियल सेन्ट्रल युनियन्स, नेसनल कोअपरेटिभ फेडरेसन एन्ड कोअपरेटिभ ब्याङ्क्स. कोरमको केस छ, एटलिस्ट 51% मेम्बर आउनु पर्यो र यदि कोरम मेट भएन र सेकेन्ड मिटिङ भयो भने चाहिँ सेकेन्ड मिटिङ चाहिँ 7 दिनभित्रमा हेड गर्नु पर्यो र सेकेन्ड मिटिङको लागि चाहिँ मेजोरिटी अफ द कमिटी आउनु पर्यो र 1/3 अफ द जेनरल मेम्बर्स पनि पुग्छ. र इन्स्टिट्युसन with 2000 or more members may hold a general assembly through local and ward level meetings, जसमा चाहिँ रिप्रेजेन्टेटिभहरू इलेक्ट गर्ने र रिप्रेजेन्टेटिभहरूलाई चाहिँ फाइनल डिसिजन सर्टिफाई गराउन सक्छ. सेक्सन नम्बर 41 मा छ एक्जिक्युटिभ कमिटीको कुरा छ. जेनरल प्रोभिजन चाहिँ सबै कोअपरेटिभ इन्स्टिट्युसनले एउटा एक्जिक्युटिभ कमिटी चाहिँ इलेक्ट गर्नु पर्यो जनरल एसेम्ब्लीमा र यसमा चाहिँ एटलिस्ट 33% वुमनको रिप्रेजेन्टेसन इन्स्योर गर्नु पर्यो टु द एक्सटेन्ट पोसिबल. र फ्यामिलीको रेस्ट्रिक्सन हुन्छ, एउटै फ्यामिलीबाट चाहिँ एक्जिक्युटिभ कमिटीमा एउटाभन्दा बढी मेम्बरहरू इलेक्ट हुन पाउँदैन एक्जिक्युटिभ कमिटी या फिर अकाउन्ट्स कमिटीमा. र टर्म्स लिमिट चाहिँ उनीहरूको 2 टर्मभन्दा बेसी हुँदैन. को कसको भन्दाखेरि चेयरपर्सन, भाइस चेयरपर्सन, सेक्रेटरी, ट्रेजरर या फिर कोअर्डिनेटर अफ अकाउन्ट्स कमिटी. र टर्म अफ अफिस चाहिँ उनीहरूको 4 सालको हुन्छ र मिटिङको प्रोसिजरहरू सेल बी एज प्रेस्क्राइब. ट्रान्जेक्सनल प्रोभिजनहरूमा चाहिँ डिरेक्टर हु इज इम्प्लोइ अफ अ कोअपरेटिभ विथ एनुअल ट्रान्जेक्सन एक्सिडिङ 200 मिलियनभन्दा बढी एनुअल ट्रान्जेक्सन हुने कोअपरेटिभहरूले चाहिँ इम्प्लोइ पोजिसन छोडेर अपोइन्ट एनदर इम्प्लोइ विदिन 4 years फ्रम द कमेन्समेन्ट अफ द. डिरेक्टरले चाहिँ आफ्नो इम्प्लोइ पोजिसन छोड्नु पर्यो. अ पर्सन होल्डिङ मल्टिपल डिरेक्टरसिप अर सर्भिङ एज अ डिरेक्टर इम्प्लोइ इन मोर देन 1 कोअपरेटिभ बिफोर द कमेन्समेन्ट सेल रिटेन ओन्ली 1 पोजिसन. इम्प्लोइ चाहिँ उसले त्याग गर्नु पर्यो 4 सालभित्रमा र नयाँ इम्प्लोइ अपग्रेड गर्नु पर्यो. र मल्टिपल डिरेक्टरसिप छ भने चाहिँ सिङ्गल डिरेक्टरसिपमा आउनु पर्यो विदिन 1 year.
र डिरेक्टरको रेस्ट्रिक्सन्स र एक्सेप्सनहरू के छ त भन्दाखेरि डिरेक्टरले चाहिँ बी अ डिरेक्टर अफ एनदर कोअपरेटिभ इन्स्टिट्युसन एक्सेप्ट वेयर पर्मिटेड अन्डर दिस एक्ट, र एउटाभन्दा बेसी कोअपरेटिभ इन्स्टिट्युसनमा होल्ड गर्न पाउँदैन। र एक्सेप्सन चाहिँ के छ त भन्दाखेरि यदि 200 मिलियनभन्दा कम छ भने चाहिँ एज ए इम्प्लोइ चाहिँ काम गर्न पाउँछ। सेक्सन नम्बर 42 छ इलेक्सन अफ कमिटीको कुरा छ। कमिटीले इलेक्सन गराउनु पर्यो बिफोर नेक्स्ट कमिटीको इलेक्सन गराउनु पर्यो बिफोर उनीहरूको आफ्नो एक्सपायरीभन्दा पहिल्यै, र इलेक्सन हेल्ड नभएको खण्डमा चाहिँ रेजिस्ट्रार या फिर अथराइज अफिसरले कमिटीलाई इलेक्सन होल्ड गराउनु भन्न सक्छ विदिन 6 मन्थ्स। र कमिटीले चाहिँ इलेक्सन गराएपछि र इन्फर्मेसन दिनु पर्यो, र इफ द कमिटी फेल्स टु होल्ड द इलेक्सन द रेजिस्टर अथराइज अफिसर्स आफैले कन्डक्ट या फिर कज द इलेक्सन टु बी कन्डक्टेड इन्क्लुडिङ पार्टिसिपेसन अफ अ रिप्रेजेन्टेटिभ अफ द अप्पर युनियन इफ एप्लिकेबल। र अफिस बियरर्स र कमिटी मेम्बर्सहरूले इलेक्सन प्रोसेसमा चाहिँ एसिस्ट गर्नु पर्यो, र इलेक्सन एक्सपेन्सेसहरूले चाहिँ कोअपरेटिभ इन्स्टिट्युसनले नै उठाउनु पर्यो, र नेक्स्ट कमिटी इलेक्ट नभएसम्म चाहिँ एक्जिस्टिङ कमिटीले चाहिँ कन्टिन्यू गर्छ एज प्रोभाइडेड इन द बाइलज। सेक्सन 43 में छ फंक्शन ड्यूटीज एंड पावर्स अफ कमिटी, जसमा चाहिँ अपरेट द कोअपरेटिभ इन्स्टिट्युसन इन अकर्डेन्स विथ द कोअपरेटिभ भ्यालुज एन्ड नर्म्स एन्ड प्रिन्सिपल्स छ जसमा। र नेक्स्ट छ perform financial and administrative functions, convene the preliminary annual and special general assemblies, implement decision of general assembly, manage and transfer return of shares, obtain membership of the concerned union, prepare the bylaws and internal procedure and submit to general assembly, promote the institution transactions and business within its working area, र grant and terminate membership, र perform other function as may be prescribed. अब सेक्सन नम्बर 44 में छ डिरेक्टर नट टु रिमेन इन अफिस, जसमा चाहिँ डिरेक्टरहरूले आफ्नो अफिस छोड्नुपर्ने हुन्छ यदि उसले रेजिग्नेसन दियो र त्यो रेजिग्नेसन कमिटीले एक्सेप्ट गर्यो भने। जेनरल एसेम्ब्लीमा हटाइयो भने सेक्सन 45 को हिसाबले ऊ कुनै अर्को कोअपरेटिभ इन्स्टिट्युसनको डिरेक्टर भयो भनेमा, या कुनै उस त्यही कोअपरेटिभको या फिर अर्को कोअपरेटिभ इन्स्टिट्युसनको इम्प्लोइ भयो भने एगेन त्यहाँ 200 मिलियनवाला लिमिटलाई ध्यान दिनुपर्ने हुन्छ हामीले। becomes a member of account supervision committee of the same or another cooperative union, या फिर मरो भने। सेक्सन नम्बर 45 में छ डिरेक्टर मे बी रिमुभ फ्रम अफिस, जेनरल एसेम्ब्लीले हटाउन सक्छ। यहाँ यो 41 45 1 यही छ। कहिले कहिले हटाउन सक्छ त भन्दाखेरि उसले फाइनेन्सियल लस गरायो, इरेगुलर कामहरू गरेर कन्फिडेन्सियलिटीहरू ब्रिच गर्यो विदाउट अथराइजेसन, कम्पिटिङ बिजनेसहरू कन्डक्ट गरिरहेछ भने, एक्ट एगेन्स्ट द इन्ट्रेस्ट अफ कोअपरेटिभ, या फिजिकली या फिर मेन्टली इन्क्यापेबल भयो भने, या फिर कुनै क्वालिफिकेसन जुन एक्ट रुल्स या बाइलजमा भनेको छ र त्यस्तो क्वालिफिकेसनहरू मिट गरेन भने चाहिँ उसलाई हटाउन सकिन्छ। र रिमुभलको प्रोसेसमा चाहिँ अभियसली जहिले पनि हामीले कसैको विरुद्धमा एक्सन लिँदाखेरि अपर्च्युनिटी अफ बिङ हर्ड दिनैपर्छ, र यदि कुनै सेटिस्फ्याक्ट्री डिफेन्स नआएको खण्डमा चाहिँ जेनरल एसेम्ब्लीले त्यस्तो डिरेक्टरलाई हटाउन सक्छ। र त्यस्तो हटाइएको डिरेक्टरहरूले चाहिँ कमिटी इलेक्सनहरू चाहिँ नेक्स्ट 2 टर्मसम्म चाहिँ उसले कन्टेस्ट गर्न पाउँदैन, र जेनरल एसेम्ब्लीले चाहिँ बाँकी टर्मको लागि उसको बाँकी भएको टर्मको लागि एउटा रिप्लेसमेन्ट इलेक्ट गर्नुपर्ने हुन्छ। सेक्सन नम्बर 46 में छ नट टु बी इन्भल्भ इन डिसिजन मेकिङ प्रोसेस इन्भल्भिङ पर्सनल इन्ट्रेस्ट, आफ्नो कुनै पर्सनल इन्ट्रेस्ट भएको डिसिजनहरूमा चाहिँ त्यस्तो डिरेक्टरले पार्टिसिपेसन नगर्नु पर्यो, र आफ्नो कोअपरेटिभलाई चाहिँ आफ्नो पर्सनल व्यक्तिगत फाइदाको लागि चाहिँ युज नगर्ने भन्ने कुरा छ। र डिरेक्टर एक्टिङ बियोन्ड अथोरिटी अर इन भाइलेसन अफ दिस सेक्सन सेल बी पर्सनली लायबल, र एनी लस र ड्यामेज कज्ड टु इट कोअपरेटिभ इट्स मेम्बर अर अदर्स सेल बी रिकभर फ्रम द डिरेक्टर। यदि कुनै अथोरिटीभन्दा बाहिर गएर या यो सेक्सनको भाइलेट गरेर उसले काम गर्छ भने चाहिँ पर्सनली लायबल हुन्छ, र लस र ड्यामेज यदि कुनै उसले कज गरेछ भने त्यो चाहिँ त्यस्तो डिरेक्टरबाट लिइन्छ। सेक्सन नम्बर 47 में छ डिस्ट्रिब्युसन अफ कमिटी डिजोल्युसन अफ कमिटी, जसमा चाहिँ जेनरल एसेम्ब्लीको एक्सनमा इन्डेन्जर्स मेलिसियस एक्टहरू गर्दैछ, फेल्स टु डिस्चार्ज लाइबिलिटिज इन टाइम, एक्ट्स कन्ट्रारी टु अब्जेक्टिभ्स अर बाइलज, फेल्स इन रेस्पोन्सिबिलिटिज, रिपिटेडली भाइलेट्स एक्ट रुल्स या डिरेक्टिभ्स गरेको खण्डमा चाहिँ नयाँ इलेक्टिभ कमिटी इलेक्ट गर्न सकिन्छ। रेजिस्ट्रार या अथोराइज अफिसरको एक्सन पनि हुनसक्छ, उनीहरूले 6 महिनासम्म इम्प्रुभमेन्टलाई रोपनी गर्न सक्छ। यदि डिरेक्टर रेजिस्टरले डिजल्भ गरेको खण्डमा चाहिँ इलेक्सन 3 महिनाभित्रमा गराउनुपर्छ, र त्यतिन्जेलसम्म चाहिँ एडहक कमिटीले एफेयर्सहरू म्यानेज गर्ने हो, र इलेक्सन एक्सपेन्सेस चाहिँ कोअपरेटिभले नै बियर गर्ने हो, र कोअपरेटिभ ब्याङ्कको लागि चाहिँ रेजिस्ट्रारले नेपाल राष्ट्र ब्याङ्कको एडभाइसमा एक्ट गर्ने हो। सेक्सन नम्बर 48 में छ फर्मेसन अफ एकाउन्ट सुपरभिजन कमिटी, जसमा चाहिँ जेनरल एसेम्ब्लीले एउटा कोअर्डिनेटर र 2टा मेम्बर्सहरू विथ प्रेस्क्राइब क्वालिफिकेसनलाई चाहिँ एकाउन्ट सुपरभिजन कमिटी बनाउने हो, र यसमा पनि मोर देन 1 फ्यामिली मेम्बर क्यानट सिमेल्टेनियसली होल्ड अफिस एज डिरेक्टर अर इन दिस कमिटी। एक्जिक्युटिभ कमिटी र एकाउन्ट सुपरभिजन कमिटीमा
एउटै फ्यामिलीको मेम्बर हुनु हुँदैन। सेक्सन नम्बर 49 मा छ फङ्सन ड्युटिज एन्ड पावर्स। उनीहरूले इन्टरनल अडिट एभ्री 4 मन्थ्समा गर्नु पर्यो। कम्प्लायन्स विथ बेसिक अडिटिङ प्रिन्सिपल्स इन्स्योर गर्नु पर्यो। इन्सपेक्ट एन्ड इभ्यालुएट ट्रान्जेक्सन्स। सुपरभाइज कमिटीज वर्क्स एन्ड प्रोभाइड सजेसन्स। Monitor implementation of General Assembly and Committee decisions. Submit accounts and annual supervision reports to the General Assembly. Recommend special General Assembly for serious irregularities or crisis case. Recommend 3% for internal auditor appointment. Coordinator and members shall not participate in the financial or day-to-day administrative function. यसरी हामीले सेक्सन च्याप्टर 6 कभर गरेका छौँ। अब हामी च्याप्टर नम्बर 7 हेरौँ, जसमा हामी मोबिलाइजेसन अफ सेभिङ एन्ड क्रेडिट हेर्छौँ, जसमा हामी सेक्सन नम्बर 50 देखि सेक्सन नम्बर 52 सम्म हेर्छौँ। सेक्सन नम्बर 50 मा छ ड्युटी टु कन्डक्ट सेभिङ्स एन्ड क्रेडिट ट्रान्जेक्सन फोकस्ड अन मेम्बर्स। अब जसरी हामीले पहिला भनेका थियौँ, कोअपरेटिभ भनेको मेम्बरको फाइदाको लागि काम गर्ने संस्था हो। कोर प्रिन्सिपल एन्ड लिमिटेसन, मेम्बरबाट मात्रै उनीहरूले सेभिङ एक्सेप्ट गर्नु पाउँछ र त्यस्तो सेभिङहरू मोबिलाइज गर्नु पाउँछ र लोन पनि उसले मेम्बरलाई मात्रै दिनु पाउँछ। थेमेटिक र मल्टिपर्पज कोअपरेटिभहरूले चाहिँ क्यानट सर्भ कन्डक्ट सेभिङ्स एन्ड क्रेडिट एज देयर प्रिन्सिपल बिजनेस एक्सेप्ट स्पेसलाइज्ड कोअपरेसन र एक्जिस्टिङ इन्स्टिट्युसनहरूले चाहिँ ट्रान्जिसन 3 सालभित्रमा गरिसक्नु पर्यो। लोन र इन्ट्रेस्टको रुल छ। सर्भिस चार्जहरू डिटरमाइन्ड बाई इन्टरनल प्रोसिजर अन रेजिस्टर डिटरमाइन्स। इन्ट्रेस्ट रेटको डिफरेन्स चाहिँ ब्याज दरमा 6% भन्दा बेसी हुनु भएन। यसलाई स्प्रेड पनि भनिन्छ कि लोन हामीले डिपोजिट हामीले 6% मा लिँदैछ भने लोन हामीले 12% भन्दा बेसीमा दिनु पाएन। त्यो जुन डिफरेन्स छ डिपोजिटको रेट र लोनको रेटमा चाहिँ 6% भन्दा बेसीको डिफरेन्स हुनु भएन र इन्ट्रेस्टको क्यापिटलाइजेसन गर्न मिलेन र कहीँ रिफरेन्स इन्ट्रेस्ट रेट छ भने त्यस्तो रिफरेन्स इन्ट्रेस्ट रेट फलो गर्नु पर्यो र पेनल्टी इन्ट्रेस्ट चाहिँ 5% इन्ट्रेस्ट अमाउन्टको 5% भन्दा बेसी एक्सिड गर्नु हुँदैन। सेभिङ युटिलाइजेसनको लिमिटहरू छ। सेभिङ अमाउन्ट सेल नट बी युज फर इमोभेबल प्रपर्टीको लागि युज गर्नु भएन, इन्फ्रास्ट्रक्चर कन्स्ट्रक्सनको लागि युज गर्नु भएन, बिजनेस इन्भेस्टमेन्टको लागि युज गर्नु भएन, या फिर फर्म्स कम्पनी या ब्याङ्कको सेयरको लागि पर्चेजको लागि युज गर्नु भएन। उसको भन्दा बेसिकली अरू योभन्दा अरू केही पर्पजको लागि युज गर्नु भएन। मेम्बरलाई लोन दिनु, गभर्मेन्ट अफ नेपालको बोन्ड किन्नु पाए, सेयर्स अफ कोअपरेटिभ ब्याङ्क, स्मल फार्मर माइक्रो फाइनेन्स इन्स्टिट्युसन, यो बाहेक अरू पर्पजमा कुनै पनि पर्पजमा चाहिँ उनीहरूले पाएन, यताको पाएन यताको पाए। र मेम्बरसिप क्यापिटल र युनियनको कुरा छ। कलेक्सन युनिट्स लिमिट चाहिँ 15 टाइम्स प्राइमेरी क्यापिटल फन्डको 15 टाइम्सभन्दा बेसी कलेक्ट गर्न पाउँदैन, त्यतिसम्म चाहिँ पाउँछ। र नयाँ मेम्बर भएको केसमा चाहिँ उसलाई 3 महिनासम्म मेम्बर भएको 3 महिनासम्म चाहिँ उसलाई लोन दिइँदैन। कोअपरेटिभ युनियनमा चाहिँ कोअपरेटिभ युनियनको केसमा चाहिँ उनीहरूले सेभिङ र क्रेडिट ट्रान्जेक्सनहरू गर्न सक्दैन र एक्जिस्टिङलाई चाहिँ 3 सालभित्रमा या त कन्भर्ट हुनु पर्यो कोअपरेटिभ ब्याङ्कमा या फिर एक्जिस्टिङ कोअपरेटिभ ब्याङ्कसँग मर्ज हुनु पर्यो र अथोरिटी सेल मोनिटर एन्ड फेसिलिटेट दिस प्रोसेस। सेक्सन नम्बर 51 मा छ पावर टु फिक्स इन्ट्रेस्ट रेट। यसमा चाहिँ एउटा कमिटी बन्छ जसमा चाहिँ रेजिस्ट्रार हुन्छ, कोअर्डिनेटर, मिनिस्ट्री रिप्रेजेन्टेटिभ मेम्बर हुन्छ, मिनिस्ट्री अफ फाइनेन्सको रिप्रेजेन्टेटिभ मेम्बर हुन्छ, नेपाल राष्ट्र ब्याङ्कको रिप्रेजेन्टेटिभ मेम्बर हुन्छ, अथोरिटीको रिप्रेजेन्टेटिभ मेम्बर हुन्छ, चेयरपर्सन अफ द नेसनल कोअपरेटिभ फेडरेसन अर डिरेक्टर डेजिग्नेटेड बाई द चेयरपर्सन मेम्बर हुन्छ, नेसनल कोअपरेटिभ ब्याङ्कको रिप्रेजेन्टेटिभ मेम्बर हुन्छ, एउटा डिरेक्टर डेजिग्नेटेड बाई द चेयरपर्सन अफ नेसनल कोअपरेटिभ फेडरेसन त्यो पनि मेम्बर हुन्छ, 2 representatives designated by the National Cooperative Federation from the Central Thematic Cooperative Unions उनीहरू पनि मेम्बर हुन्छ र डेपुटी रेजिस्ट्रार डिपार्टमेन्ट अफ कोअपरेटिभ चाहिँ मेम्बर सेक्रेटरी हुन्छ र रेफरेन्स इन्ट्रेस्ट रेट चाहिँ एउटा इन्ट्रेस्ट रेटको एउटा डाइरेक्टिभ जस्तो मानिन्छ फर कोअपरेटिभ इन्स्टिट्युसन र बेसिस र प्रोसिजर फर डिटर्मिनिङ द रेफरेन्स रेट सेल बी एज प्रेस्क्राइब भनेको छ। सेक्सन नम्बर 52 मा लिमिट अन इन्डिभिजुअल सेभिङ्स एन्ड क्रेडिट छ। इन्डिभिजुअल मेम्बरको सेभिङ चाहिँ 10% अफ द प्राइमेरी क्यापिटल फन्डभन्दा बेसी एक्सिड हुनु भएन र इन्डिभिजुअल मेम्बरको लोन चाहिँ 15% भन्दा बेसी हुनु भएन। डिपोजिट 10% र लोन 15% र अथोरिटी मे फिक्स एन्ड रिभाइज द इन्डिभिजुअल सेभिङ लिमिट्स बाई प्रेस्क्राइब इन्डेक्स। यो बादमा अथोरिटीले यो लिमिट 10% र 15% को चेन्ज पनि गर्न सक्छ। सेक्सन नम्बर 52 ए मा छ सोर्स टु बी डिस्क्लोज। मेम्बरहरू कसैले 1 लाखभन्दा 10 लाखभन्दा बेसी डिस्क्लोज गर्दैछ भने चाहिँ 1 मिलियन भनेको 10 लाख भयो, सेल डिस्क्लोज द सोर्स अफ फन्ड्स। र कोअपरेटिभ इन्स्टिट्युसनहरूले यदि सोर्स डिस्क्लोज नभएको खण्डमा चाहिँ त्यस्तो डिपोजिटहरू लिनु भएन। अब च्याप्टर नम्बर 8 हेरौँ, प्रोभिजन्स कन्सर्निङ कोअपरेटिभ ब्याङ्क, जसमा हामी सेक्सन नम्बर 53 देखि सेक्सन नम्बर 62 सम्म हेर्छौँ।
सेक्सन नम्बर 53 मा छ क्यापिटल अफ द कोअपरेटिभ ब्याङ्क्स सेल कन्सिस्ट अफ अन्ली अर्डिनेरी सेयर्स मात्रै हुनु पर्यो र मिनिमम क्यापिटल नेपाल राष्ट्र ब्याङ्कले फिक्स गर्छ र क्यापिटल मे बी इन्क्रिज विथ प्रायर अप्रुभल अफ नेपाल राष्ट्र ब्याङ्क बाई पासिङ ए जेनरल एसेम्ब्ली रेजोल्युसन र कोअपरेटिभ ब्याङ्क सेल इन्क्रिज क्यापिटल एज डिरेक्टेड बाई नेपाल राष्ट्र ब्याङ्क फ्रम टाइम टु टाइम र फङ्सन्स अफ कोअपरेटिभ ब्याङ्कमा के छ त भन्दाखेरि उसले चाहिँ provide loans for agriculture, industry, service, trade, energy, tourism या फिर other activities को लागि accept and repay savings of members, enter into agreements and joint investment with member institution, unions and government bodies, guarantee boardहरू दिने and accept a movable or third party collateral, obtain institution loans as required, recover interest on loans and bonds, inspect and supervise and monitor utilization of loans, purchase and sell government bonds and NRB treasury bills, exchange information between institutions, unions and their affiliated members, provide electronic banking services, provide or obtain loans and reloans as required, mobilize and manage funds from international cooperative organizations, donor agencies and banks, conduct studies, research and project evaluation, or conduct other banking transactions after obtaining a license from Nepal Rastra Bank. Section number 55 मा छ bar on providing loans cooperative bankले चाहिँ आफ्नै सेयरको एगेन्स्टमा एज अ ग्यारेन्टी आफ्नै सेयर्सलाई चाहिँ ग्यारेन्टी राखेर लोन दिन पाउँदैन सेक्सन नम्बर 56 मा छ डिभिडेन्ड नट टु बी डिस्ट्रिब्युटेड डिभिडेन्ड सेल नट बी डिक्लेयर्ड अर डिस्ट्रिब्युटेड अन्टिल प्रिलिमिनरी एक्सपेन्सेसहरू रिकभरी नभएसम्म प्रिभियस इयरको लसहरू कभर नभएसम्म क्यापिटल फन्डहरू मेन्टेन नभएसम्म रिस्क बेरिङ फन्ड इज नट मेन्टेन र रिजर्भ फन्ड इज नट मेन्टेन यो यिनीहरू नभएसम्म डिभिडेन्ड डिस्ट्रिब्युट गर्न पाएन bar on purchasing goods for trading कोअपरेटिभ ब्याङ्कले चाहिँ गुड्स या फेरि मुभेबल प्रपर्टीलाई ट्रेडिङ पर्पजको लागि लिन भएन अनलेस त्यो प्रपर्टी चाहिँ आफ्नो युजको लागि भयो सेक्सन नम्बर 58 मा छ अकाउन्ट्स एन्ड रेकर्ड्स नेपाल राष्ट्र ब्याङ्कको अप्रुभ फर्मेटमा अकाउन्ट्स र रेकर्ड्स राख्नु पर्यो र रेकर्ड्सले चाहिँ फाइनेन्सियल पोजिसन इन्भेस्टमेन्ट लोन्स ग्रान्टेड र रिसिभ्ड इन्कम एन्ड एक्सपेन्डिचर र एसेट एन्ड लाइबिलिटिजलाई चाहिँ क्लियरली स्टेट गर्नु पर्यो क्यान्सलेसन अफ रेजिस्ट्रेसन छ एनआरबीले नेपाल राष्ट्र ब्याङ्कले चाहिँ रेजिस्टरलाई क्यान्सल गर्नु एडभाइस गर्न सक्छ इफ द कोअपरेटिभ ब्याङ्क क्यानट रिपे लोन्स एन्ड एक्सटर्नल लाइबिलिटिज कोअपरेटिभ ब्याङ्कले चाहिँ 15 दिनको टाइम दिइन्छ टु प्रेजेन्ट इट्स डिफेन्स र एनआरबीको एडभाइसमा रजिस्टरले क्यान्सल गर्न सक्छ र लिक्विडेटर अपोइन्ट गर्न सक्छ अन्डर सेक्सन 89 सेक्सन 59 मा छ नेपाल राष्ट्र ब्याङ्क मे टेक ओभर म्यानेजमेन्ट नेपाल राष्ट्र ब्याङ्कले को डिरेक्टिभ्सहरू कम्प्लाई नगरेको खण्डमा मेम्बरहरूले लस भइरहेको केसमा या फिर इनएफिसियन्ट या फिर इनेक्टिभ अपरेसन भएको केसमा चाहिँ एनआरबीले कमिटीलाई सस्पेन्ड गरेर म्यानेजमेन्टलाई टेक ओभर गर्न सक्छ आफ्टर इन्फर्मिङ द डिपार्टमेन्ट प्लस कोअपरेटिभ ब्याङ्कलाई चाहिँ एटलिस्ट यस्तो गर्नुभन्दा अगाडि 7 दिनको डिफेन्सको टाइम दिन्छ र सेटिस्फ्याक्ट्री डिफेन्स नभएको खण्डमा एनआरबीले आफै या फिर अनदर बडीको थ्रु म्यानेजमेन्टलाई टेक ओभर गर्न सक्छ र वेयर एनआरबी डाइरेक्टली म्यानेजेस द ब्याङ्क अ डिपार्टमेन्ट रिप्रेजेन्टेटिभ सेल अल्सो बी इन्क्लुडेड सेक्सन नम्बर 61 मा छ कन्फिडेन्सियलिटी टु बी मेन्टेन जसमा चाहिँ कन्फिडेन्सियलिटी अफ अकाउन्ट्स फाइनेन्सियल ट्रान्जेक्सन एन्ड रेकर्ड्सहरू राख्नु पर्यो र इन्फर्मेसन कसलाई मात्रै दिनु मिल्यो त भन्दाखेरि कोर्टलाई अडिटरलाई इन्सपेक्सनको केसमा टु अथराइज अफिसर अन्डर प्रिभेलिङ ल र ब्याङ्कको मेम्बर्सहरूलाई लिक्विड एसेट्स टु बी मेन्टेन भनेको चाहिँ लिक्विड एसेट्सहरू एज फिक्स्ड बाई नेपाल राष्ट्र ब्याङ्क मेन्टेन गर्नु पर्यो जति नेपाल राष्ट्र ब्याङ्कले डिफाइन गरेको छ यसरी हामीले च्याप्टर नम्बर 8 पनि कम्प्लिट गऱ्यौँ अब सुरु गरौँ हामी च्याप्टर नम्बर 9 मोबिलाइजेसन अफ फाइनेन्सियल रिसोर्सेस जसमा हामी सेक्सन नम्बर 63 देखि सेक्सन नम्बर 66 हेर्छौँ सेक्सन नम्बर 63 मा छ सेल एन्ड रिटर्न अफ सेयर्स जसमा कोअपरेटिभ इन्स्टिट्युसनहरूले आफ्नो सेयर चाहिँ मेम्बरलाई मात्र बेच्न मिल्छ र कुनै पनि मेम्बरले 20% अफ सेयर क्यापिटलभन्दा बेसी होल्ड गर्न पाउँदैन एक्सेप्ट गभर्मेन्ट ओन्ड र गभर्मेन्ट कन्ट्रोल बडिज कोअपरेटिभ ब्याङ्कले चाहिँ आफ्नो सेयर्सहरू गभर्मेन्ट ओन्ड या गभर्मेन्ट कन्ट्रोल बडिजलाई बेच्न मिल्छ र फेस भ्यालु चाहिँ सेयरको 100 पर सेयर हुन्छ र सेयर क्यापिटल सेल बी एज स्पेसिफाइड इन द बाइलज र सेयर चाहिँ ओपन मार्केटमा चाहिँ बेच्न मिल्दैन मेम्बर सेयर सेल नट बी अप्सन्ड अर सोल्ड फर लाइबिलिटिज अदर देन दोज ओन टु द सेम कोअपरेटिभ इन्स्टिट्युसन सेक्सन नम्बर 64 मा छ रिटर्न अफ अमाउन्ट एन्ड अपरेसन अफ अमाउन्ट मेम्बरसिप टर्मिनेसन भएपछि चाहिँ रिमेनिङ अमाउन्ट चाहिँ उसलाई 3 महिनाभित्रमा बुझाउनुपर्छ आफ्टर सेटलमेन्ट अफ लाइबिलिटिज र सेभिङ सेल बी रिटर्न आफ्टर डिडक्टिङ आउटस्ट्यान्डिङ लाइबिलिटिज भयो र कोअपरेटिभ इन्स्टिट्युसनले चाहिँ सबै टाइपको सेभिङ एकाउन्टहरू अपरेट गर्न सक्छ सेक्सन नम्बर 65 मा छ पावर टु टेक लोन अर ग्रान्ट कोअपरेटिभ इन्स्टिट्युसनहरूले लोन लिन सक्छ ग्रान्ट अर पार्टनरसिप फ्रम डोमेस्टिक अर फरेन ब्याङ्क्स इन्स्टिट्युसन्स युनियन्स र अदर बडिज र बाहिरको केसमा चाहिँ फरेन लोन र ग्रान्टको केसमा चाहिँ प्रायर अप्रुभल लिनुपर्ने हुन्छ मिनिस्ट्री अफ फाइनेन्सबाट सेक्सन नम्बर 66 मा छ पावर टु
obtain security of the government of Nepal cooperative institution जसले चाहिँ गभर्नमेन्ट सेक्युरिटी रिक्वायर गर्न सक्छ फर फरेन लोन मे एप्लाई टु द मिनिस्ट्री अफ फाइनेन्स थ्रु द मिनिस्ट्री अफ फाइनेन्स मे प्रोभाइड सच सेक्युरिटी र नेसेसरी कन्डिसनहरू दिन सक्छ वेल प्रोभाइडिङ सच सेक्युरिटी। अब च्याप्टर नम्बर 10 मा छ फन्ड अफ कोअपरेटिभ अर्गनाइजेसन जसमा हामी सेक्सन नम्बर 67 देखि सेक्सन नम्बर 71 हेर्छौँ। यसमा अब मेन यसमा के छ त भन्दाखेरि यो रिजर्भ फन्ड क्यापिटल रिजम्सन फन्ड र कोअपरेटिभ प्रमोसन फन्ड छ। यसलाई हामी पहिला एउटा फ्लो चार्टबाट बुझौँ, त्यस पछाडि हामी इन्डिभिजुअल सेक्सनमा जान्छौँ। अब एनुअल नेट सेभिङ्सलाई अघि यति 100% मान्ने हो भने रिजर्भ फन्ड चाहिँ सेक्सन 68 को अन्डरमा जुन रिजर्भ फन्ड मेन्टेन गर्नुपर्ने हुन्छ त्यो चाहिँ 25%। त 100 - 25 यहाँ गइहाल्यो। अब रिमेनिङ 75 बाट चाहिँ ग्रेटर देन और इक्वल टू 25% अफ द रिमेनिङ ब्यालेन्स मतलब 75 को 25% बनाउनु पर्यो। त्यो चाहिँ के बनाउनु पर्यो, रिजर्भ क्यापिटल रिटर्न फन्ड सेक्सन 69 के हिसाबले र कोअपरेटिभ प्रमोसन फन्ड चाहिँ 0.05। सो बेसिकली 25 यदि मिनिमम मेन्टेन गर्ने भने 25.05 चाहिँ उसले और फर्दर गर्नु पर्यो र रिमेनिङ ब्यालेन्स चाहिँ अदर फन्ड्स या फिर सेयर डिभिडेन्डमा राख्न मिल्छ। र सेयर डिभिडेन्ड चाहिँ कहिले पनि उसले 15% अफ सेयर क्यापिटल भन्दा बेसी दिन मिल्दैन, 15% सम्म दिन मिल्छ, लेस देन अर इक्वल टू। सो अब यो अहिले ल्याङ्ग्वेजमा हेर्दाखेरि यो चिज ध्यान गर्नु होला। पहिला 100% मा 25% चाहिँ रिजर्भ फन्डमा गयो र त्यो 25% डिडक्ट गरेको ब्यालेन्समा चाहिँ 25% अर मोर मतलब ग्रेटर देन इक्वल टू चाहिँ रिजर्भ क्यापिटल फन्ड अन्डर सेक्सन 69 र कोअपरेटिभ प्रमोसन फन्डमा 0.05% सेक्सन 70 मा र ब्यालेन्स चाहिँ अदर प्रेस्क्राइब फन्ड्समा या फिर सेयर डिभिडेन्ड दिन सक्छ र सेयर डिभिडेन्डमा चाहिँ 15% भन्दा बेसी दिन मिल्दैन। अब यो अगाडिको जुन हाम्रो टेक्स्ट हुन्छ त्यो यो फ्लो चार्टलाई अलिकति इजी गरिदिन्छ। सेक्सन नम्बर 67 मा छ फन्ड अफ कोअपरेटिभ इन्स्टिट्युसन। यसमा के आउँछ त भन्दाखेरि अमाउन्ट रिसिभ फ्रम सेल अफ सेयर्स, सेभिङ को हिसाबमा रिसिभ भएको अमाउन्ट, लोनमा रिसिभ भएको अमाउन्टहरू, गभर्नमेन्ट अफ नेपालबाट रिसिभ भएको ग्रान्टहरू, फरेन गभर्नमेन्ट या इन्टरनेसनल अर्गनाइजेसनबाट रिसिभ भएको ग्रान्ट या एसिस्टेन्टहरू, बिजनेस एक्टिभिटी गरेर कमाएको पैसाहरू र मेम्बरसिप एन्ट्री फिजहरू र एगेन फरेन ग्रान्ट या एसिस्टेन्सको केसमा प्रायर अप्रुभल अफ फाइनेन्स मिनिस्ट्री चाहिँ रिक्वायर्ड हुन्छ। अब सेक्सन नम्बर 68 मा रिजर्भ फन्ड छ। सबै कोअपरेटिभ इन्स्टिट्युसनहरूले रिजर्भ फन्ड मेन्टेन गर्नुपर्ने हुन्छ र कुन अमाउन्ट चाहिँ राख्नु पर्यो त भन्दाखेरि एटलिस्ट 25% अफ एनुअल नेट सेभिङ्स अहिले भर्खरै हेर्यौँ हामीले र क्यापिटल ग्रान्ट्स रिसिभ फ्रम इन्स्टिट्युसन युनियन्स र अदर बडिज, अमाउन्ट रिसिभ फ्रम फिक्स एसेट र अमाउन्ट रिसिभ फ्रम अदर सोर्सेस। किनभने त्यो नेट सेभिङ्सको पार्ट भएन, यिनीहरू चाहिँ एडिसनली रिजर्भ फन्डमा हाल्नु पर्यो र रिजर्भ फन्डहरू चाहिँ इन्डिभिजिबल हुन्छ, यसलाई टुक्राउन मिल्दैन। वेयर प्रफिट इज इन्क्रिज ड्यू टु रेट्रोस्पेक्टिभ करेक्सन अन्डर एकाउन्टिङ स्ट्यान्डर्ड्स द रिजर्भ फन्ड सेल अल्सो बी इन्क्रिज अकर्डिङली। कहीँ चाहिँ अब एकाउन्टिङ स्ट्यान्डर्ड्सको हिसाबले प्रफिट बढ्यो भने चाहिँ रिजर्भ फन्डलाई पनि एकाउन्टिङले बढाउनुपर्छ। रिजर्भ क्यापिटल रिटर्न फन्ड, क्यापिटल रिडेम्सन फन्ड पनि भन्न मिल्यो, यसलाई पनि मेन्टेन गर्नुपर्ने हुन्छ। एटलिस्ट 25% अफ द अमाउन्ट रिमेनिङ आफ्टर 25% अफ द एनुअल नेट सेभिङ्स टु द रिजर्भ फन्ड अन्डर सेक्सन 68(2)A। यो वाला 25% डिडक्ट गरेपछि जस्तो अघि हामीले हेरेको थियौँ 75% मा चाहिँ 25% अर मोर र फन्ड सेल बी डिस्ट्रिब्युटेड टु मेम्बर्स बेस्ड अन द एनुअल ट्रान्जेक्सन एज प्रेस्क्राइब। सेक्सन नम्बर 70 मा छ कोअपरेटिभ प्रमोसन फन्ड। एउटा गर्नुपर्छ र 0.05% अफ द अमाउन्ट रिमेनिङ, त्यही 75% को 0.05% र फन्ड एन्ड इट्स सेक्रेटरी सेल रिमेन अन द डेभलपमेन्ट र फन्ड सेल बी अपरेट एज प्रेस्क्राइब र मिनिस्ट्री मे प्रोभाइड एडिसनल इन्स्ट्रक्सन इन अमाउन्ट इन प्रोपोर्सन टु द अमाउन्ट डिपोजिटेड र रिसिप्ट अफ फन्ड डिस्ट्रिब्युसन। रिसिपेन्ट्सको फन्ड डिस्ट्रिब्युसनहरूको चाहिँ नेपाल नेसनल कोअपरेटिभ फेडरेसन भयो, सेन्ट्रल थेमेटिक कोअपरेटिभ युनियन भयो, प्रोभिन्सियल कोअपरेटिभ युनियन भयो, प्रोभिन्सियल थेमेटिक कोअपरेटिभ युनियन भयो, डिस्ट्रिक्ट कोअपरेटिभ युनियन भयो, डिस्ट्रिक्ट थेमेटिक कोअपरेटिभ युनियन भयो र फन्ड डिस्ट्रिब्युसन कमिटीमा चाहिँ कन्सर्न मिनिस्टर हुन्छ एज अ कोअर्डिनेटर। चेयरपर्सन अफ अथोरिटी मिनिस्ट्रीको सेक्रेटरी, जोइन्ट सेक्रेटरी अर्थ मन्त्रालयबाट, चेयरपर्सन नेसनल कोअपरेटिभ फेडरेसनको, चेयरपर्सन सेन्ट्रल सेभिङ्स एन्ड क्रेडिट कोअपरेटिभ युनियनबाट र एउटा रेजिस्ट्रार हुनु पर्यो। र इन्भेस्टमेन्ट ब्याकग्राउन्डमा चाहिँ यो फन्डको चाहिँ एटलिस्ट 75% सेल बी इन्भेस्टेड इन कोअपरेटिभ इन्फ्रास्ट्रक्चर र रिमेनिङ अमाउन्ट सेल बी युज फर बिजनेस प्रमोसन, एजुकेसन, ट्रेनिङ, मार्केट प्रमोसन, मोनिटरिङ एन्ड सिमिलर एक्टिभिटिज। र रिसिपेन्ट युनियनको ड्युटिज चाहिँ सेपरेट रेकर्ड मेन्टेन गर्नु पर्यो, अडिट द फन्ड अन्डर प्रिभेलिङ ल, पब्लिसाइज फन्ड डिटेल्स, सबमिट एक्सपेन्डिचर एन्ड एचिभमेन्ट रिपोर्ट्स टु द डिपार्टमेन्ट, जो चाहिँ डिपार्टमेन्टले मेन्टेन गर्छ र मिसयुज फन्ड मे बी रिकभर्ड एन्ड फर्दर फन्ड रिलिज मे बी विथेड। अब उसले दिएको कामको लागि युज गरेन भने चाहिँ फर्दर फन्डहरू डिलिट
विथेल्ड गर्न सकिन्छ र दिएको फन्ड पनि रिकभर गर्न सकिन्छ। सेक्सन नम्बर 71 मा छ प्रोभिजन्स रिलेटेड टु अदर फन्ड्स, जसमा चाहिँ कोअपरेटिभले अरू फन्ड पनि इस्टाब्लिस गर्न सक्छ इन एडिसन टु 67, 68, 69, 70 र अरू जुन फन्ड जुन पर्पजको लागि बनाइएको हो त्यो चाहिँ सेल बी गभर्न्ड एज पर द बाइलस र सेयर डिभिडेन्ड चाहिँ 15% भन्दा बेसी दिन मिल्दैन र कोअपरेटिभ ब्याङ्कहरूले चाहिँ अरू पनि फन्ड मेन्टेन गर्नु पर्यो एज प्रेस्क्राइब बाई नेपाल राष्ट्र ब्याङ्क बेस्ड अन देयर टोटल एसेट्स र ट्रान्जेक्सन लाइबिलिटिज। कोअपरेटिभ ब्याङ्क चाहिँ मोस्टली नेपाल राष्ट्र ब्याङ्कको स्ट्यान्डर्ड्स बाइलस र डिरेक्टिभ्सहरूको हिसाबले चल्ने भएको हुनाले कोअपरेटिभ ब्याङ्कले चाहिँ त्यो फलो गर्नु पर्यो। अब नेक्स्ट हाम्रो च्याप्टर नम्बर 11 रेकर्ड्स र इन्फर्मेसनको कुरा छ सेक्सन नम्बर 72 र 73 मा। सेक्सन नम्बर 72 मा सिम्पली maintain safe and updated records of General Assembly record, decisions and proceedings, committee meetings, upon supervision committee meetings. यो मात्र कमिटी भनेको चाहिँ एक्जिक्युटिभ कमिटी भनेर बुझ्नु होला। मेन्टेन रेकर्ड्स अफ अल ट्रान्जेक्सन एन्ड अदर प्रेस्क्राइब रेकर्ड्स भयो। सेक्सन नम्बर 73 मा सिम्पल छ डिटेल्स टु बी मेड अभाइलेबल, सबमिट द फलोइङ एनुअल रिपोर्ट टु द रेजिस्ट्रार अर अथराइज अफिसर विदिन द प्रेस्क्राइब टाइम, 4 मन्थली र annual transaction reports and report and audit reports, annual program policy र plan, net saving policy and plan, list of directors in the remaining term, general assembly को information हरू, number of share members and share capital, outstanding loans of directors and members, other details as required by the registrar or authorized officer। र यो इन्फर्मेसन आएपछि चाहिँ डिपार्टमेन्टले यो सबै रिपोर्टहरू चाहिँ इन्टिग्रेटेड म्यानेजमेन्ट इन्फर्मेसन सिस्टममा हाल्नु पर्यो र रेजिस्ट्रारले चाहिँ यो इन्स्टिट्युसनल रेकर्डहरू एनुअल्ली अपडेट गर्नु पर्यो आइएमआइएसमा, इन्क्लुडिङ सेयर्स मेम्बर्स एन्ड सेयर एकाउन्ट। यो आइएमआइएस पनि नयाँ एमेन्डमेन्टको एउटा पार्ट हो र कोअपरेटिभ नेसनल ब्याङ्कहरूले चाहिँ अगेन अघिदेखि म एउटा थिम रिपिट गरिरहेको छु, कोअपरेटिभ ब्याङ्कहरू चाहिँ नेपाल राष्ट्र ब्याङ्कको हिसाबले चल्नु पर्यो। सेक्सन नम्बर 12 मा छ अकाउन्ट र अडिटिङको कुरा छ, जसमा हामी सेक्सन नम्बर 74 देखि सेक्सन नम्बर 77 सम्म हेर्छौँ। सेक्सन नम्बर 74 मा छ अकाउन्ट अफ ट्रान्जेक्सन्स, अकाउन्टहरू डबल एन्ट्री सिस्टममा मेन्टेन गर्नु पर्यो, ट्रु फाइनेन्सियल पोजिसन रिफ्लेक्ट गर्नु पर्यो र प्रिभेलिङ एकाउन्टिङ स्ट्यान्डर्ड्स र एक्टको रिक्वायरमेन्टहरू फुलफिल गर्नु पर्यो। सेक्सन नम्बर 75 मा छ अडिट, जसमा चाहिँ एनुअल अडिट आर्थिक वर्ष खत्म भएको 3 महिनाभित्रमा कन्डक्ट गर्नुपर्छ बाई लाइसेन्स अडिटर र अडिट टाइममा कन्डक्ट नभएमा रेजिस्ट्रार या फिर अथराइज अफिसरले अडिटर अपॉइन्ट गर्न सक्छ र अडिट एक्सपेन्सेस चाहिँ कोअपरेटिभ इन्स्टिट्युसनले बियर गर्ने हो र अडिट रिपोर्ट चाहिँ जेनरल एसेम्ब्लीमा इन्डोर्समेन्टको लागि सबमिट गर्नुपर्छ र इन्डोर्समेन्ट भएन भने चाहिँ अनदर अडिटरलाई अपॉइन्ट गर्नुपर्छ फर अडिट सब्जेक्ट टु सेक्सन 76 र कोअपरेटिभ ब्याङ्कले चाहिँ आफ्नो कम्प्लिटेड अडिट रिपोर्ट नेपाल राष्ट्र ब्याङ्कले दिनुपर्छ। अल थिङ्स रिलेटेड टु कोअपरेटिभ ब्याङ्क मस्ट बी सबमिटेड टु नेपाल राष्ट्र ब्याङ्क। सेक्सन नम्बर 76 मा छ अपोइन्टमेन्ट अफ अडिटर, जेनरल एसेम्ब्लीले एउटा लाइसेन्स अडिटर अपोइन्ट गर्ने हो र अडिटर्सको रेमुनरेसन र फेसिलिटिज पनि जेनरल एसेम्ब्लीले नै फिक्स गर्ने हो र एउटै इन्डिभिजुअल फर्म या फिर कम्पनी चाहिँ 3 कन्जिक्युटिभ फिस्कल इयरभन्दा बेसी एपोइन्ट हुन पाउँदैन, कम्पनीले त अडिट गर्नै पाउँदैन, एक्टमा एमेन्डमेन्टको जरुरी छ। सेक्सन नम्बर 77 मा छ पर्सन नट टु बी नट एलिजिबल टु appointed as an auditor छ डिस्क्वालिफाइड पर्सनहरू, डिरेक्टर अफ कोअपरेटिभ इन्स्टिट्युसन युनियन, मेम्बर अफ इन्स्टिट्युसन, कन्सल्टेन्ट अर रेगुलर इम्प्लोइ अफ द इन्स्टिट्युसन, पर्सन punished for auditing offense within 3 years, declared insolvent, person punished for corruption, fraud or offenses involving moral turpitude are with 5 years र individual firm or company exceeding the 3 consecutive limit under section 76 any एउटा कम्पनी हटाउने भयो, पर्सन हेभिङ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट विथ द इन्स्टिट्युसन अर युनियन र एडिसनल प्रोभिजनमा चाहिँ अडिटरले आफ्नो रिटन डिक्लेरेसन दिनु पऱ्यो कि म डिस्क्वालिफाई छुइनँ भनेर अपोइन्टमेन्ट हुँदा अगाडि र डिस्क्वालिफाइड काम गर्दा गर्दै डिस्क्वालिफाइड भयो भने पनि अडिटरले आफ्नो अडिट इमिडिएटली स्टप गरेर इन्स्टिट्युसनले राइटिङमा नोटिस दिने र अडिट चाहिँ जो डिस्क्वालिफाइड अडिटरले गरेको अडिट चाहिँ इन्भ्यालिड मानिन्छ। अब हामी च्याप्टर नम्बर 13 मा जाउँ, जसमा हामी एक्जेम्सन फेसिलिटिज र डिस्काउन्ट्सको कुरा गर्छौँ, जसमा एउटा मात्र सेक्सन छ, सेक्सन नम्बर 78। अब यसमा मेनली यसलाई 4 भागमा हामीले डिभाइड गरेको छौँ, रेजिस्ट्रेसन र स्ट्याम्प ड्युटी रिलेटेड, ट्याक्स एक्जेम्सन रिलेटेड, गभर्नमेन्ट फेसिलिटिज रिलेटेड र इक्वल बेनिफिट्स एन्ड स्पेसल सपोर्ट रिलेटेड। रेजिस्ट्रेसन एन्ड स्ट्याम्प ड्युटीको हकमा चाहिँ नो रेजिस्ट्रेसन रिक्वायर्ड फर ट्रान्जेक्सन ड्युट्स एक्सेप्ट इमुभेबल प्रपर्टी, नो रेजिस्ट्रेसन फी अर स्ट्याम्प ड्युटी अन पर्चेस अफ ल्यान्ड बिल्डिङ्स फर अफिस अर सर्भिस सेन्टर, कमर्सियल प्रपर्टी पर्चेसहरू चाहिँ एक्जाम छैन। exemption registration fee must be refunded if exempted land is sold without use र no fee on usurpatory mortgage deed को मा पनि land use as a loan collateral or guarantee
दितोमा पनि फी लाग्दैन। ट्याक्स एक्जेम्सनको कुरा छ, रिजर्भ फन्ड जुन सेक्सन 68, 69 र 70, रिजर्भ फन्ड, रिजर्भ क्यापिटल रिडेम्सन फन्ड, कोअपरेटिभ प्रमोसन फन्ड, यो तीनटैमा चाहिँ इन्कम ट्याक्स लाग्दैन। र मेम्बर ट्याक्स लाइबिलिटी अन अमाउन्ट रिसिभ फ्रम रिजर्भ क्यापिटल रिटर्न फन्ड इज गभर्न बाई द प्रिभेलिङ ल। यो वाला चाहिँ यहाँबाट गभर्न हुन्छ प्रिभेलिङ लमा। गभर्मेन्ट फेसिलिटिजहरू गभर्मेन्टमै ग्रान्ट, custom duty, VAT exemption on machinery, equipment, raw material, spare parts and transport imported for the cooperative own use को लागि इम्पोर्ट गरेकोमा चाहिँ कस्टम ड्युटी या फिर VAT exemption दिन सक्छ। फुल या पार्शियल एक्साइज ड्युटी और VAT exemption on goods produced by the cooperative, government may grant export duty exemption and cash export subsidy similar to industries. र equal benefits र special support छ, industrial cooperatives receive the same exemption, facilities and protections as industries. Cooperative operating in infrastructure, especially industries, business or service require equivalent legal benefit. Support for target group, federal, provincial, local government may provide tax exemption, seed capital, grants, concessional loans and technical support for cooperative farming. र self-employment of rural women, person with disabilities, freed kamaiya, freed halia, landless farmers, unemployed persons, laborers, the least minority indigenous nationalities and other marginalized groups. Revival of Sikh industries को कुरामा चाहिँ गभर्मेन्ट may support worker owned corporatization of Sikh industries through seed capital, grant, loans, concessional loans, ownership transfer, tax exemption, guarantees and other incentives. र large cooperative projects मा चाहिँ गभर्मेन्टले आफ्नो पार्टिसिपेसन, ल्यान्ड, इन्फ्रास्ट्रक्चर कम्पेन्सेसन र पार्शियल या फिर फुल एक्सेस ड्युटी या फिर VAT exemption दिन सक्छ। Procedure for obtaining exemption facilities and concessions shall be as prescribed. अब च्याप्टर नम्बर 14 मा जाउँ हामी, जसमा हामी रिकभरी अफ डेप्ट एन्ड ड्यू एमाउन्ट हेर्छौँ, जसमा हामी सेक्सन नम्बर 79 देखि सेक्सन नम्बर 86 मा हेर्छौँ। सेक्सन नम्बर 79 मा छ रिकभरी अफ लोन, रिकभर प्रिन्सिपल, इन्ट्रेस्ट एन्ड पेनल्टी बाई अक्सनिङ or disposing the collateral. If the borrower breaches the loan agreement, fails to repay within the loan term or misuses the loan amount, यसमा borrower may be required to provide additional security if collateral is transferred or value decrease भएको केसमा. If collateral is insufficient, recovery may be made from the borrower's other property. र any remaining balance after after deducting recovery expenses and dues shall be returned to the borrower. बाँकी भएको पैसा चाहिँ borrowerलाई वापस दिनु पर्यो। र after auction, concerned office ले चाहिँ त्यो त्यस्तो प्रपर्टी चाहिँ सक्सेसफुल बिडरलाई को नाममा रेजिस्टर या फिर ट्रान्सफर गरिदिनु पर्यो। इफ नो बिडर पर्चेसेस द कोल्याटरल, द कोअपरेटिभ इन्स्टिट्युसनले आफै पनि टेक ओभर गर्न सक्छ। र कन्सर्न अफिस shall register the property in the name of the cooperative institution upon takeover. र अदर लोन रिकभरी प्रोसिजर्सहरू shall be as prescribed. सेक्सन नम्बर 80 मा छ प्रोभिजन्स रिलेटिङ टु ब्ल्याकलिस्ट। कुनै पनि बरोवर जसले चाहिँ मिसअप्रोप्रिएट गर्छ लोनलाई या फिर प्रिन्सिपल या इन्ट्रेस्ट दिन सक्दैन टाइममा, may be blacklisted. Other related procedures relating to publication of blacklist shall be prescribed. Section number 81 मा छ क्रेडिट इन्फर्मेसन सिस्टम। सेभिङ्स र क्रेडिट कोअपरेटिभ इन्स्टिट्युसनहरूले चाहिँ obtain membership of credit information center and exchange loan information. र क्रेडिट इन्फर्मेसन सेन्टरले चाहिँ लोन इन्फर्मेसन र इन्फर्मेसन कलेक्ट गर्नु पर्यो, एक्सचेन्ज क्रेडिट इन्फर्मेसन among member cooperatives र इनिसिएट blacklisting based on such information. Cooperative institutions shall report loan transaction exceeding 1 million भनेको 10 लाख to credit information center. The name of loan defaulter shall be reported to the credit information center every 3 months मा चाहिँ डिफल्टरहरूको नाम चाहिँ क्रेडिट इन्फर्मेसन सेन्टरलाई रिपोर्ट गर्नु पर्यो। र अथोरिटी सेभिङ एन्ड क्रेडिट कोअपरेटिभको लागि अथोरिटी र अरूको लागि अदर कोअपरेटिभको लागि डिपार्टमेन्ट shall coordinate with the credit information center subject to applicable provincial or local cooperative laws where relevant. अब सेक्सन नम्बर 82 मा छ लोन रिकभरी ट्राइब्युनल। एउटा लोन रिकभरी ट्राइब्युनल इस्टाब्लिस हुन्छ कोअपरेटिभ सेक्टरको लागि। र फर्मेसन एन्ड अपरेसन shall be as prescribed. रिकभरी अफ आउटस्ट्यान्डिङ ड्युज छ सेक्सन 83 मा। where any person fails to pay an amount due to a cooperative institution, उनीहरूले चाहिँ त्यस्तो अमाउन्ट चाहिँ विथ इन्ट्रेस्ट रिकभर गर्न पाउँछ। राइटिङ फर रेजिस्ट्रेन्ट for recovery under section 79 and 83, a cooperative institution may request the concerned authority to restrain the रोक लगाउनु to the transfer on ownership transfer or sale of person's account or property. Upon receiving such request, concerned authority चाहिँ त्यस्तो रोक लगाउनु पर्यो। Priority right to remain section 85 मा, where both the government of Nepal and cooperative institution has claims over the person's property, the governmentको क्लेम पहिला सेटल हुन्छ र कोअपरेटिभ इन्स्टिट्युसनको ब्यालेन्स अमाउन्टमा चाहिँ आफ्नो हकदारी हुन्छ। र एक्सन नट टु बी बार्ड सेक्सन 86 मा, लोन रिकभरी एक्सन बाई कोअपरेटिभ इन्स्टिट्युसन डज नट प्रिभेन्ट or bar separate legal against the action against the concerned person or cooperative institution under this act or the other prevailing laws. अब हामी च्याप्टर नम्बर
14 सकेर च्याप्टर नम्बर 15 मा जान्छौँ, जसमा हामी एमाल्गमेसन, डिजोल्युसन एन्ड रिभोकेसन अफ रेजिस्ट्रेसन हेर्छौँ र यसमा हामी सेक्सन नम्बर 87 देखि सेक्सन नम्बर 91 कभर गर्छौँ। सुरु गरौँ सेक्सन नम्बर 87 बाट, जसमा हामी प्रोभिजन्स रिलेटिङ टु मर्जर एन्ड डिभिजन हेर्दैछौँ। सेक्सन नम्बर 87 मा मर्जरमा 2 or more cooperative institution may merge or one institution may be divided into 2 or more institutions based on geographical working area को हिसाबमा merger or division requires a majority decision of the total remaining members र decision shall specify conditions and procedures for merger or division र other arrangements shall be as prescribed. सेक्सन नम्बर 88 मा छ डिजोल्युसन एन्ड क्यान्सलेसन अफ रेजिस्ट्रेसन, जसमा भोलन्ट्री डिजोल्युसनको पनि अप्सन छ। जेनरल एसेम्ब्लीले मेजोरिटी अफ द रिमेनिङ मेम्बर्सको थ्रुमा डिसाइड गर्न सक्छ टु डिजल्भ द इन्स्टिट्युसन and apply for cancellation where objectives functions cannot be achieved or member interest लाई सर्भ गर्न मिस सकेन भने र क्यान्सलेसन बाई रेजिस्ट्रेसन रेजिस्ट्रार या फिर अथराइज अफिसरले पनि गर्न सक्छ। 2 सालसम्म इनेक्टिभ भयो भने, रिपिटेडली एक्ट र रुल्सहरू भाइलेट गर्यो भने, कन्ट्रेरी टु बाइलज एक्ट गर्यो भने र कोअपरेटिभ भ्यालुज, नर्म्स र प्रिन्सिपल्सहरू भाइलेट गर्यो भने। यसरी दुई तरिकाले डिजोल्युसन हुनसक्छ, इदर भोलन्ट्रीली अर बाई रेजिस्ट्रार अर अथराइज अफिसर कम्पलसरीली। र एडिसनल प्रोभिजनहरू के छ त भन्दा एटलिस्ट 15 डेजको अपर्च्युनिटी अफ बिङ हर्ड दिनुपर्छ र अपन क्यान्सलेसन द इन्स्टिट्युसन इज डिम डिजल्भ र उसको रेजिस्ट्रेसन सर्टिफिकेट अटोमेटिकली रिभोक्ड भएको मानिन्छ र बिफोर क्यान्सलेसन अफ रेजिस्ट्रेसन अफ इन्स्टिट्युसन्स युनियन्स रिसिभिङ गभर्मेन्ट ग्रान्टले चाहिँ एक्सिडिङ द प्रिस्क्राइब लिमिट, कोही पनि यस्तो इन्स्टिट्युसन जसले चाहिँ गभर्मेन्टबाट ग्रान्ट रिसिभ गरिरहेछ बियोन्ड द प्रिस्क्राइब लिमिट, उसको चाहिँ मिनिस्ट्रीको अप्रुभल लाग्छ र कोअपरेटिभ ब्याङ्कको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कको एडभाइस चाहिन्छ र सेक्सन डज नट एफेक्ट सेक्सन 60 रिलेटिङ टु कोअपरेसन अफ क्यान्सलेसन अफ रेजिस्ट्रेसन अफ कोअपरेटिभ ब्याङ्क्स। सेक्सन नम्बर 89 छ अपोइन्टमेन्ट अफ लिक्विडेटर वेयर द रेजिस्ट्रेसन अफ अ कोअपरेटिभ इन्स्टिट्युसन इज क्यान्सल्ड अन्डर सेक्सन 88 द registrar or authorized officer shall appoint a liquidator र कोअपरेटिभ इन्स्टिट्युसन फर having property up to the prescribed limit, registrar may appoint an authorized officer or employee as the liquidator. र सेक्सन नम्बर 90 मा छ प्रोभिजन्स रिलेटिङ टु लिक्विडेसन, the functions, duties, powers, remuneration of liquidator and other matters shall be as prescribed. Where a liquidator is appointed under section 89, the government of Nepal shall bear the liquidation expenses. र section number 91 मा use of property remaining after liquidation, after all liabilities have been paid following the liquidation, the remaining property of the cooperative institution shall be used as prescribed. अब हामी च्याप्टर नम्बर 16 मा रेजिस्ट्रार हेर्छौँ, जसमा सेक्सन नम्बर 92 देखि सेक्सन नम्बर 94 हेर्छौँ। सेक्सन नम्बर 92 मा रेजिस्ट्रारको कुरा छ। मिनिस्ट्रीमा एउटा सिभिल सर्भिस इम्प्लोइ वर्किङ एज अ फर्स्ट गेजेटेड फर्स्ट क्लास अर equivalent can act as the registrar of the department. The function, duties of powers shall be as prescribed. Additional function and duties shall be as prescribed. जहाँ पनि अरू एक्टमा अरू जहाँ जहाँ मेन्सन छ त्यही हिसाबले र उनीहरूको मेनली भनेको लिडरसिप, सुपरभिजन र रिपोर्टिङको उयो हो। डेलिगेसन अफ अथोरिटी, रेजिस्टर मे डेलिगेट सम पावर vested in the register under this act or the rules framed under this act to subordinate officer as necessary. अब च्याप्टर नम्बर 17 हेरौँ हामी, जसमा सेक्सन नम्बर 95 देखि सेक्सन नम्बर 103 हेर्छौँ, इन्स्पेक्सन एन्ड मोनिटरिङ रिलेटेड। सेक्सन नम्बर 95 मा छ इन्स्पेक्सन एन्ड अडिट अफ अकाउन्ट्स। रेजिस्ट्रार या अथोराइज अफिसरले कोअपरेटिभको अकाउन्टको इन्स्पेक्सन र अडिट कहिले पनि जब एट एनी टाइम गर्न सक्छ र नेपाल राष्ट्र ब्याङ्कले पनि गर्न सक्छ फर कोअपरेटिभ ब्याङ्क्स र कोअपरेटिभ इन्स्टिट्युसन कन्डक्टिङ ट्रान्जेक्सन्स एक्सिडिङ द प्रिस्क्राइब फाइनेन्सियल लिमिट। एनआरबीले आफ्नो अफिसर्स या एक्सपर्टहरू डिप्युट गर्न सक्छ, नेसेसरी इन्फर्मेसनहरू माग गर्न सक्छ र इन्स्पेक्सन र सुपरभिजन कन्डक्ट गर्न सक्छ। कोअपरेटिभ इन्स्टिट्युसनले चाहिँ त्यस्तो सबै इन्फर्मेसनहरू जुन इन्स्पेक्सन र अडिटको दौरानमा मागिएको छ त्यो सबै सबमिट गर्नु पऱ्यो र वेयर भाइलेसन्स अफ द एक्ट, डिरेक्टिभ्स, स्ट्यान्डर्ड्स अर प्रोसिजर्स पाइएको खण्डमा नेपाल राष्ट्र ब्याङ्क या फिर रेजिस्ट्रार या फिर अथराइज अफिसरले नेसेसरी डिरेक्टिभ्सहरू इस्यु गर्न सक्छ जुन चाहिँ इन्स्टिट्युसनले कम्प्लाई गर्नुपर्छ र एनआरबीले आफ्नो पावरहरू एक्सर्साइज गर्न सक्छ अन्डर द प्रिभेलिङ ल, मोस्टली नेपाल राष्ट्र ब्याङ्क एक्ट छ। while supervising the cooperative banks, र नेपाल राष्ट्र ब्याङ्क shall provide inspection and supervising information and supervision information relating to cooperative banks to the department. र कोअपरेटिभ ब्याङ्कले चाहिँ फाइनेन्सियल स्टेटमेन्टहरू एन्ड अदर प्रेस्क्राइब डाटा एनआरबीले सबमिट गर्नुपर्छ इन द प्रेस्क्राइब फर्मेट एन्ड टाइम। सेक्सन नम्बर 96 मा पावर टु इन्भेस्टिगेट। रेजिस्ट्रार या फिर अथराइज अफिसरले चाहिँ कोअपरेटिभलाई इन्भेस्टिगेट गर्न सक्छ वेयर एटलिस्ट 5% अफ मेम्बरले चाहिँ एप्लाई गरेमा के भनेर एप्लाई गर्यो भन्दाखेरि अनसेटिस्फ्याक्ट्री बिजनेस ट्रान्जेक्सन, एक्ट्स एगेन्स्ट मेम्बर्स इन्ट्रेस्ट अर एक्ट्स एगेन्स्ट कन्ट्रारी टु द इन्स्टिट्युसन अब्जेक्टिभ्स। र कमिटीले
सबै इन्फर्मेसन दिनु पर्यो र इन्भेस्टिगेसन कोअपरेटिभ गर्नु पर्यो र फाइन्डिङ्स अफ द इन्भेस्टिगेसन सेल बी कम्युनिकेटेड इन राइटिङ टु द कन्सर्न्ड कोअपरेटिभ इन्स्टिट्युसन। सेक्सन नम्बर 97 मा चाहिँ स्पेसल प्रोभिजन्स रिलेटिङ टु इन्स्पेक्सन एन्ड मोनिटरिङ अफ इन्स्टिट्युसन कन्डक्टिङ द सेभिङ एन्ड क्रेडिट ट्रान्जेक्सन सेल अडप्ट द मोनिटर। यस्तो इन्स्टिट्युसनहरूले चाहिँ मोनिटरिङ सिस्टम अडप्ट गर्नुपर्छ एज प्रेस्क्राइब बाई द अथोरिटी र अथोरिटीले या फिर डिपार्टमेन्टले चाहिँ इन कोअर्डिनेसन विथ अथोरिटी मोनिटरिङ सुपरभिजन इन्स्पेक्सनहरू कन्डक्ट गर्न सक्छ र डिपार्टमेन्टले नेपाल राष्ट्र ब्याङ्क या फिर अदर एजेन्सिजबाट पनि एसिस्टेन्स लिन सक्छ फर इम्प्लिमेन्टिङ सेभिङ्स एन्ड क्रेडिट मोबिलाइजेसन स्ट्यान्डर्ड्स र अदर प्रोभिजन्स सेल बी एज प्रेस्क्राइब। अब च्याप्टर नम्बर 15मै कन्टिन्यू। सेक्सन नम्बर 98 छ मिनिस्ट्री टु क्यारी आउट inspection and monitoring. The ministry may inspect and monitor a cooperative institution where registered या फिर अथोराइज अफिसरले इन्सपेक्सन कन्डक्ट नगरेको छ भने या फिर त्यो इन्सपेक्सन गरेको इफेक्टिभ भएन भने या कुनै मेम्बरको इन्ट्रेस्टहरू एडभर्सली इफेक्ट भएको खण्डमा चाहिँ मिनिस्ट्रीले आफै पनि गर्न सक्छ र मिनिस्ट्रीले डिरेक्टिभ्सहरू दिन सक्छ र कोअपरेटिभ इन्स्टिट्युसन्सले त्यस्तो डिरेक्टिभ्सहरू पालन गर्नु पर्यो। सेक्सन नम्बर 99मा छ एसोसिएसन टु युनियन या फिर एसोसिएसन टु क्यारी आउट इन्सपेक्सन एन्ड मोनिटरिङ। युनियन सेल inspect and monitoring the work of its member institutions, unions and submit a report to the department and the concerned office। जसमा चाहिँ के हुनु पर्यो त भन्दाखेरि डिटेल्स अफ द इन्स्टिट्युसन युनियन इन्स्पेक्टेड, मेम्बरको पार्टिसिपेसन, कम्प्लायन्स विथ द एक्ट रुल्स एन्ड बाइलज, इकोनोमिक एन्ड फाइनेन्शियल कन्डिसन्स एन्ड फन्ड मोबिलाइजेसन, स्टेटस अफ द सर्भिसेस एन्ड फेसिलिटिज प्रोभाइडेड टु द मेम्बर्स र अरू प्रेस्क्राइब मेटर्सहरू। र कहीँ एउटा ल्याप्स पाइएमा युनियनले चाहिँ सजेसन या डिरेक्टिभ्स फर करेक्सन दिन्छ र त्यो सजेसन्स डिरेक्टिभ्सलाई चाहिँ कम्प्लाई गर्नु पर्यो इन्स्टिट्युसन या फिर एसोसिएसनले र कम्प्लाई नगरेको खण्डमा चाहिँ एक्सन रेकमेन्ड गर्न सक्छ टु द रेजिस्ट्रार अर अथोराइज अफिसर र डिटेल अफ सच सजेसन्स अर डिरेक्टिभ सेल अल्सो बी इन्क्लुडेड इन द एनुअल रिपोर्ट अफ द युनियन। अब सेक्सन नम्बर 100मा चाहिँ एनुअल रिपोर्ट टु बी सबमिटेड, रेजिस्ट्रारले सबमिट गर्ने हो मिनिस्ट्रीलाई विदिन 3 months आफ्टर फाइनेन्सियल इयर कम्प्लिसन र कोअपरेटिभ ब्याङ्कले चाहिँ एनआरबीलाई रिपोर्ट गर्ने हो र अफिस सबमिट रिपोर्ट्स टु रेजिस्टर विदिन 1 month आफ्टर द फाइनेन्सियल इयर कम्प्लिसन। रेकर्ड्स रिपोर्ट सेल इन्क्लुड के इन्क्लुड गर्छ त भन्दाखेरि अपरेटिङ कोअपरेटिभ इन्स्टिट्युसन इकोनोमिक र फाइनेन्सियल डिटेल्सहरू, monitor number monitored and transaction details, internal control system, good governance and accountability, fund details, information of for policy formulation, compliance with cooperative principles, act, laws, bylaws and internal procedures, member को सर्भिस को फेसिलिटिजहरू, registration, cancellation and dissolution को डिटेलहरू, member participation ratio, transaction business industry project under section 21, economic and financial details र other prescribed detailsहरू यो सबै इन्क्लुड गरेर रेजिस्ट्रारलाई सबमिट गर्नु पर्यो। मेम्बरसिप अफ द डिपोजिट एन्ड क्रेडिट ग्यारेन्टी फन्ड, कोअपरेटिभ इन्स्टिट्युसन जसले पनि सेभिङ र क्रेडिट ट्रान्जेक्सनहरू गरिरहेछ उनीहरूले चाहिँ डिपोजिट र क्रेडिट ग्यारेन्टी फन्डको मेम्बरसिप लिनु पर्यो टु सेक्युर सेभिङ्स एन्ड क्रेडिट। र इन्स्टिट्युसन प्राइमरी इङ्गेज इन सेभिङ्स एन्ड क्रेडिट सबमिट अपडेटेड मेम्बरसिप सेक्युरिटी डिटेल्स टु अथोरिटी, अदर कोअपरेटिभ इन्स्टिट्युसनले चाहिँ डिपार्टमेन्टलाई दिने हो। पावर टु अपरेट म्युचुअल प्रोटेक्सन सर्भिस, इन्स्टिट्युसन में अपरेट अ म्युचुअल प्रोटेक्सन सर्भिस एमंग अ मेम्बर अफ क्रप or livestock plan subject to insurance committee approved plan with the prescribed compensation limits and fees, minimum standards and other operational arrangements shall be as prescribed. Section number 103 में stabilization fund, savings and credit thematic institution may jointly establish a stabilization fund to protect against operational risks, contributions को कसले दिन सक्छ त भन्दाखेरि interested cooperative unions, member institution of the savings and credit thematic central cooperative union, national cooperative federation, national cooperative bank, Nepal Raष्ट्र Bank, ministry, other government of Nepal bodies, international cooperative unionहरू र यसको चाहिँ अपरेटिङ कमिटी सेल म्यानेज द फन्ड कम्प्राइजिङ द रिप्रेजेन्टेटिभ्स अफ सेभिङ्स एन्ड क्रेडिट युनियन, नेशनल कोअपरेटिभ ब्याङ्क, नेशनल कोअपरेटिभ फेडरेसन, अथोरिटी, नेपाल राष्ट्र ब्याङ्क, मिनिस्ट्री अफ फाइनेन्स र डिपार्टमेन्ट। र स्टेबलाइजेसन फन्ड सेल रिमेन विथ द सेभिङ्स एन्ड क्रेडिट थेमेटिक सेन्ट्रल युनियन र पार्टिसिपेटिङ इन्स्टिट्युसनमै डिपोजिट अ प्रेस्क्राइब्ड अमाउन्ट अफ द एनुअल सेभिङ्स इन्टु द फन्ड इन एडिसन टु द रिजर्भ फन्ड अन्डर सेक्सन 68। सेक्सन 68 में 25% थियो, त्योभन्दा एडिसनल अमाउन्ट उनीहरूले यो फन्डमा ट्रान्सफर गर्न सक्छ र फन्ड सेल बी मेन्टेन एट एन अकाउन्ट इन अ प्रेस्क्राइब्ड ब्याङ्क। र फन्डको युजहरू चाहिँ टु प्रोभाइड लिक्विडिटी लोन्स एन्ड रेस्क्यू डिस्ट्रेस्ड पार्टिसिपेटिङ इन्स्टिट्युसन, टु बियर एक्सपेन्सेस अफ द म्यानेजमेन्ट कमिटी अन्डर सेक्सन 105 फर डिस्ट्रेस्ड इन्स्टिट्युसन वेयर द फेडरेसन अपरेट्स अ डिस्ट्रेस्ड इन्स्टिट्युसन अन्डर सेक्सन 114D लाइबिलिटी पे गर्नलाई र अपरेसन्स रिज्युम गर्नलाई, टु बियर द अपरेटिङ कमिटी एक्सपेन्सेस एन्ड अदर प्रेस्क्राइब पर्पजेस र अरू अपरेसनल एरेन्जमेन्टहरू सेल बी एज प्रेस्क्राइब।
यसरी हामीले च्याप्टर नम्बर 17 खतम गरेको छौँ। अब हामीले च्याप्टर नम्बर 17A नेसनल कोअपरेटिभ रेगुलेटरी अथोरिटी हेर्छौँ, जसलाई चाहिँ यो नयाँ एमेन्डमेन्ट एक्ट 2083 ले निकै स्ट्रङ बनाइएको छ, जसमा हामी सेक्सन नम्बर 103A देखि 103Q सम्म हेर्छौँ। अब हामी सुरु गरौँ सेक्सन नम्बर 103A बाट, इस्टाब्लिसमेन्ट अफ अथोरिटी। यो चाहिँ इस्टाब्लिश टु रेगुलेट कोअपरेटिभ इन्स्टिट्युसन कन्डक्टिङ प्रिन्सिपल सेभिङ्स एन्ड क्रेडिट ट्रान्जेक्सन्स विदिन द जुरिस्डिक्सन अफ फेडरल, प्रोभिन्सियल एन्ड लोकल लेभल्स। अथोरिटी सेल कम्युनिकेट विथ द गभर्मेन्ट अफ नेपाल थ्रु द मिनिस्ट्री, र अथोरिटीले चाहिँ एनुअल रिपोर्ट सबमिट गर्नुपर्छ टु द गभर्मेन्ट अफ नेपाल, र उसको सेन्ट्रल अफिस चाहिँ काठमाडौँ भ्यालीमा लोकेट हुन्छ, र गभर्मेन्ट अफ नेपालले चाहिँ नेसेसरी डिरेक्टिभ्सहरू दिन सक्छ फर द फङ्सनिङ अफ अथोरिटी, र गभर्मेन्ट अफ नेपाल सेल सबमिट द एनुअल रिपोर्ट टु द कन्सर्न कमिटी अफ द फेडरल पार्लियामेन्ट। सेक्सन नम्बर 103 बीमा छ, अथोरिटी टु बी एन अटोनोमस बडी एन्ड अर्गनाइज इन्स्टिट्युसन, अथवा अटोनोमस हुन्छ, सेल्फ गभर्न हुन्छ, अर्गनाइज इन्स्टिट्युसन हुन्छ, पर्पेचुअल सक्सेसन र लिगल पर्सनालिटी हुन्छ। पावर्स उसले लिगल पर्सनालिटीको हिसाबमा एक्सर्साइज गर्न पाउँछ, र पर्फर्म ड्युटिज एन्ड डिस्चार्ज लाइबिलिटिज एज अ लिगल पर्सन अन्डर द प्रिभेलिङ ल। सेक्सन नम्बर 103C छ, फर्मेसन अफ अथोरिटी, जसमा मेन पहिला चेयरपर्सन हुन्छ, appointed by the government of Nepal from among persons having at least a post-graduate degree in economics, commerce, management, accounting, law or cooperatives, and experience of gazetted special class or equivalent or government service, or at least 15 years को experience हुनु पर्यो in international, national bank, financial institution or cooperative institution। र एक्जिक्युटिभ डिरेक्टर चाहिँ नेपाल राष्ट्र ब्याङ्कको एक्जिक्युटिभ डिरेक्टर चाहिँ मेम्बर हुन्छ, जोइन्ट सेक्रेटरी अफ मिनिस्ट्री लुकिङ आफ्टर द कोअपरेटिभ सेक्टर मेम्बर हुन्छ, एउटा एक्सपर्ट अपोइन्टेड बाई द गभर्मेन्ट अफ नेपाल हेभिङ एटलिस्ट अ पोस्ट ग्रेजुएट डिग्री इन इकोनोमिक्स, कमर्स, म्यानेजमेन्ट, एकाउन्टिङ, ल अर कोअपरेटिभ्स, एन्ड एटलिस्ट 10 years अफ एक्सपिरियन्स इन द इन्टरनेसनल, नेसनल ब्याङ्क, फाइनेन्सियल इन्स्टिट्युसन अर कोअपरेटिभ इन्स्टिट्युसन मेम्बर हुन्छ, र वान चार्टर्ड एकाउन्टेन्ट अपोइन्टेड बाई द गभर्मेन्ट अफ नेपाल विथ एटलिस्ट 10 year वर्क एक्सपिरियन्स, र रेजिस्ट्रार अफ डिपार्टमेन्ट मेम्बर हुन्छ, र एक्जिक्युटिभ डिरेक्टर अफ द अथोरिटी मेम्बर सेक्रेटरी हुन्छ। इन द एब्सेन्स अफ एक्जिक्युटिभ डिरेक्टर, र सिनियर इम्प्लोइ अफ द अथोरिटी सेल एक्ट एज ए मेम्बर सेक्रेटरी, र chairperson, member or executive director shall not be removed before the expiry of terms unless undue influence, political interference या फिर offense या corruptionहरू प्रुभ भयो भने shall recuse themselves from decisions involving any cooperative institution in which they or their family have an interest, पर्सनल इन्ट्रेस्ट भएकोमा चाहिँ आफै त्यस्तो मिटिङमा नबस्ने, इन्भल्भ नहुने। फङ्सन, ड्युटिज एन्ड पावर्स अफ द एक्जिक्युटिभ डिरेक्टर shall be as prescribed. If the office of the chairperson becomes vacant, the government of Nepal shall designate a gazetted special class officer to act as a chairperson. Section number 103D मा छ disqualification. Following persons shall not be qualified to be appointed as or remain chairperson or a member of the authority. Non-Nepali citizen हो भने person convicted of corruption, rape, human trafficking and transportation, sale, distribution or transportation of narcotic drugs, misappropriation of bank, financial institution or cooperative funds, sale, distribution यो दुईटा रिपिट भन्छ, fraud, money laundering, illegal transportation of wildlife, organized crime, misuse of passport, kidnapping या फिर कुनै any criminal offense involving moral turpitude. Person who has obtained permanent residency, PR, green card, diversity visa, DV or similar permanent residence permit of foreign country or apply गरेको केसमा पनि disqualify हुन्छ. Person blacklisted under prevailing law for defaulting on a loan of bank, financial institution or a cooperative institution. Section number 103E मा छ appointment of chairperson and expert member of the authority. Appointment चाहिँ एउटा recommendation committeeले चाहिँ recommend गर्छ suitable persons for the appointment of chairperson and expert member consisting of chairperson public service commission को या फिर designated public service commission को member चाहिँ coordinator हुन्छ, एउटा former finance secretary designated by the minister member हुन्छ, one expert designated by the minister with at least 15% experience in economic, financial, legal or cooperative sector चाहिँ member हुन्छ, र रेकमेन्डेसन कमिटीले चाहिँ 15 दिनको पब्लिसिङ नोटिस निकाल्नुपर्छ र एप्लिकेसन इन्भाइट गर्नुपर्छ फ्रम एलिजिबल नेपाली सिटिजन्स, र एप्लिकेन्टले चाहिँ 103C को क्वालिफिकेसन र 103 को डिस्क्वालिफिकेसन नभएको हुनु पऱ्यो, र 60 वर्षको उमेरभन्दा कम भएको हुनु पऱ्यो, र एप्लिकेसनमा चाहिँ नेपाली सिटिजनसिप सर्टिफिकेटको कपी, एजुकेसनल क्वालिफिकेसन र एक्सपिरियन्स डकुमेन्ट्सहरू, सेल्फ डिक्लेरेसन इन्क्लुड गर्नु पऱ्यो, र एप्लिकेन्ट सेन्ट अल्सो सबमिट अ प्रोफेसनल वर्क प्लान 500 म्याक्सिमम 500 वर्ड्सहरू अन रेगुलेसन अफ कोअपरेटिभ इन्स्टिट्युसन एन्ड युनिट्स इन अ सेपरेटली सिल्ड इन्भेलप, आफ्नो प्लान पनि सबमिट गर्नु पऱ्यो। रेकमेन्डेसन कमिटीहरूले चाहिँ अप टु 3 क्यान्डिडेट्स फर इच पोस्ट रेकमेन्ड गर्छ सब्जेक्ट टु इट्स प्रेस्क्राइब स्ट्यान्डर्ड्स, र गभर्मेन्ट अफ नेपालले चाहिँ
On the basis of this recommendation, appoint chairperson and member from the recommended committees. उनीहरूको 4 सालको टर्म हुन्छ, एलिजिबल फर 1 एडिसनल टर्म, टोटल 2टा टर्म सर्भ गर्न पाउँछ, भने 8 वर्षसम्म सर्भ गर्न पाउने भयो। र गभर्मेन्ट अफ नेपाल मे रिमुभ द chairperson or member before the expiry of the term or for failure to responsibly discharge official duty, र रिजनेबल अपर्च्युनिटी दिनुपर्छ। यो हामीले हर जग्गा हेरेको हो, कुनै पनि एक्सन लिँदाखेरि reasonable opportunity of being heard दिनुपर्छ। Section number 103F, vacancy of post of chairperson and member of authority, resignation गभर्मेन्ट अफ नेपालले दियो र गभर्मेन्ट अफ नेपालले एक्सेप्ट गर्यो। 103C को क्वालिफिकेसनहरू प्रोसेस गर्दैन या फिर 103 को अन्डरमा डिस्क्वालिफाई भयो, 4 साल खत्म भयो, रिमुभ बाई गभर्मेन्ट अफ नेपाल अन्डर सेक्सन 103E या फिर मर भने। र 103G मा छ मिटिङ अफ अथोरिटी, अथोरिटीले एटलिस्ट 1 महिनामा एउटा मिटिङ गर्नैपर्छ र सिनियर मेम्बर मिन्स द मेम्बर appointed earlier, र meeting shall be held at a date, time, place fixed by the chairperson if the post is vacant, सिनियर मेम्बर हुनु पर्यो। र सेक्रेटरीले चाहिँ एजेन्डा प्रोभाइड गर्ने, म्याटर फर डिस्कसन प्रोभाइड गर्ने, र कहिले भन्दाखेरि एटलिस्ट 24 आवर्स बिफोर द मिटिङ, र चेयरपर्सनले प्रिसाइड गर्ने, यता चेयरपर्सनको एब्सेन्समा सिनियर मेम्बरले गर्ने। कोरममा मिनिमम 3 जना मेम्बर हुनु पर्यो र डिसिजन सेल बी बाई मेजोरिटी भोट। टाई भएको केसमा चेयरपर्सनले कास्टिङ भोट एक्साइड गर्छ, चेयरपर्सन या फिर प्रेजाइडिङ पर्सन इन द एब्सेन्स अफ चेयरपर्सन। र अथोरिटी मे इन्भाइट सब्जेक्ट एक्सपर्ट्स टु मिटिङ्स एज नेसेसरी, र सेपरेट डिसिजन बुक सेल बी मेन्टेन, जसमा चाहिँ एभ्री डिसिजन सेल बी रेकर्डेड by all members present, र other meeting procedures shall be determined by the authority itself. Section number 103H मा छ function, duties and powers of the authority, जसमा उसले फ्रेम र इम्प्लिमेन्ट गर्ने नेसनल स्ट्यान्डर्ड्सहरू रेजिस्ट्रेसनको लागि, रेगुलेसनको लागि, मोनिटरिङको लागि र सुपरभिजनको लागि, रिपोर्टिङ सिस्टमहरू बनाउने फर अफ कोअपरेटिभ इन्स्टिट्युसन, कन्डक्टिङ प्रिन्सिपल सेभिङ एन्ड क्रेडिट ट्रान्जेक्सन, इस्यु प्रुडेन्सियल रेगुलेटरी स्ट्यान्डर्ड्स फर सच इन्स्टिट्युसन, प्रोभाइड अर कल्स facilitation for loan recovery, regulate, monitor and supervise cooperative institution conducting principal savings and credit transaction, delegate prescribed powers to registrar, provisional registrar या फिर लोकल लेभल कोअपरेटिभ अफिसर, डिपोजिटरको सेभिङहरू प्रोटेक्ट गर्ने, रेगुलर इन्सपेक्सनहरू गरेर, कम्प्लेन्टहरू रिसिभ गरेर, इन्भेस्टिगेट गरेर या फिर नेसेसरी डाइरेक्टिभहरू इस्यु गरेर, प्रुडेन्सियल अडिटहरू कन्डक्ट गर्ने इन कोअर्डिनेसन विथ आइक्यान थ्रु रेगुलेटरी रोस्टर, र कोअपरेटिभ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम CMIRS इम्प्लिमेन्ट गर्ने फेडरल, प्रोभिन्सियल र लोकल लेभलमा, इन्सपेक्सन अफिसरहरू डेजिग्नेट गर्ने फर इन्सपेक्सन अफ क्रेडिट एन्ड सेभिङ कोअपरेटिभ्स, प्रोभिन्सियल र लोकल लेभलसँग कोअर्डिनेट गर्ने फर जोइन्ट रेगुलेसन, मोनिटरिङ एन्ड सुपरभिजन र अरू रेगुलेटरी फङ्सनहरू पर्फर्म गर्ने। powers while dealing with the complaint of savings and misappropriation and other complaints, मान्छेलाई बोलाउन सक्छ and provide statements or state information, examine witness or examine गर्ने, order government, provincial, local or public institution to submit documents, conduct or order on-site inspection and require production of evidence, order return of depositor savings when within a specified period, secure appearance of concerned person with the assistance of Nepal police and other agencies, freeze movable and immovable property and restrict foreign travel of directors, responsible employees, family members involved in the misappropriation or misuse, other concerned person who fail in retaining the savings or corporate यो पनि एउटा यसमा जुन फ्यामिली मेम्बर्स र रिलेटिभ्सहरू छ त्यसको डेफिनेसन एक्सटेन्ड गरेर यो पावर अझै इम्प्रुभ गरिएको छ। रिफर द म्याटर टु द कन्सर्न पुलिस अफिस फर लिगल एक्सन वेयर सेभिङ्स रिमेन अनपेड डिस्पाइट द अबभ मेजर, र पावर टु इम्प्लोइज पेनल्टी छ, उसले कोअपरेटिभ इन्स्टिट्युसनले फाइन लगाउन सक्छ, कन्डक्टिङ प्रिन्सिपल सेभिङ्स एन्ड क्रेडिट ट्रान्जेक्सन 5 लाखदेखि 15 लाखसम्म फर भाइलेटिङ एक्ट्स, मे अल्सो रेकमेन्ड क्यान्सलेसन अफ रेकमेन्डेसन, र उसले डिरेक्टर अफिस बेरेर र म्यानेजर र एम्प्लोइलाई पनि 1 लाखदेखि 5 लाखसम्म फाइन लगाउन सक्छ फर भाइलेटिङ एक्ट रुल्स, र एक्सन रेकमेन्ड गर्न सक्छ अन्डर प्रिभेलिङ ल। यस्तो एक्सनको एगेन्स्टमा, अथोरिटीको डिसिजनको एगेन्स्टमा कोअपरेटिभ इन्स्टिट्युसन या फिर कन्सर्न अफिस बियररले चाहिँ हाई कोर्टमा 35 दिनभित्रमा एपिल फाइल गर्न सक्छ, र अदर पावर्सहरू छ, उसले नेपाल राष्ट्र ब्याङ्कको डिरेक्टिभ्स स्ट्यान्डर्ड्सहरू फलो गर्नुपर्छ वेल रेगुलेटिङ सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ्स, मे प्रेस्क्राइब कन्डिसन्स रिलेटिङ टु थर्ड पार्टी कोलेट्रल अर ग्यारेन्टिज, मे रेगुलेट, मोनिटर एन्ड सुपरभाइज सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ्स इन कोअर्डिनेसन विथ द कन्सर्न फेडरल, provincial or local level, may delegate its powers to chairperson, a member or an employee of the authority. Section number 103 I छ function, duties and powers of chairperson, उसले मिटिङमा प्रेजाइड गर्ने हो, एडमिनिस्ट्रेटिभ हेड
को हिसाबमा एक्ट गर्ने हो, मोनिटर सुपरभाइज एन्ड evaluate the overall work of the authority and necessary directives issue गर्ने र other functions as prescribed. 103J छ division of work among members shall be determined by the authority. 103K छ service terms and facilities of the chairperson and expert member. उनीहरू फुल टाइम अफिस बियरर हुन्छ र उनीहरूको सबै remuneration facilities र service commissions shall be fixed by the government of Nepal, Council of Ministers. Section number 103L ought to be taken before assuming office. chairperson र मेम्बर्सहरूले oath of office and secrecy लिनुपर्छ before the prevailing as per the prevailing law. 103M मा छ fund of the authority. अथोरिटीको एउटा सेपरेट फन्ड हुन्छ. फन्ड चाहिँ केबाट हुन्छ त भन्दाखेरि अमाउन्ट रिसिभ फ्रम द गभर्मेन्ट अफ नेपाल, अमाउन्ट रिसिभ फ्रम द फरेन गभर्मेन्ट्स or international organization, अमाउन्ट रिसिभ फ्रम अदर सोर्सेस र प्रायर अप्रुभल अफ मिनिस्ट्री रिक्वायर्ड हुन्छ यदि फरेन गभर्मेन्ट या इन्टरनेसनल अर्गनाइजेसनबाट फन्ड रिसिभ हुँदैछ भने. हेर यहाँ रिपिट भएको छ. फन्ड सेल बी मेन्टेन्ड डिपोजिटेड अन एन एकाउन्ट मेन्टेन्ड इन द क्लास ए क वर्गको कमर्सियल ब्याङ्कमा चाहिँ इस्टाब्लिस गरेको हुनु पर्यो र अपरेसन अफ द फन्ड एन्ड ब्याङ्क एकाउन्ट सेल बी एज प्रेस्क्राइब्ड. 103N मा छ अडिट अफ द फन्ड अफ द अथोरिटी. इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट सेल बी मेन्टेन्ड इन अकर्डेन्स विथ द गभर्मेन्ट अफ नेपाल अकाउन्टिङ सिस्टम र फाइनल अडिट अफ द अथोरिटी सेल बी कन्डक्टेड बाई द अडिटर जेनरल. सेक्सन नम्बर 103O मा छ नट टु इस्युज रेगुलेटरी अथोरिटी. कसलाई एप्लाई हुन्छ त भन्दाखेरि चेयरपर्सन, मेम्बर्स, इम्प्लोइज अफ द अथोरिटी, अडिटर्स एन्ड पर्सन फर्म कम्पनीज अन्डर द कन्ट्र्याक्ट विथ द अथोरिटी सेल नट डिस्क्लोज कन्फिडेन्सियल इन्फर्मेसन obtained during the official duties except while required disclosure by the law. र यस्तो इन्फर्मेसन फर द बेनिफिट अफ द बेनिफिट फेसिलिटी कन्सेसन अर एडभान्टेज अफ देमसेल्फ या देयर फ्यामिलीजको लागि पनि युज गर्नु भएन र कुनै पर्सन बेनिफिट लिनु भएन, फेसिलिटी लिनु भएन, आफ्नो लागि, फ्यामिलीको लागि अनि अदर पर्सन वेल पर्फर्मिङ अफिसियल ड्युटिज अर वर्क अन द बिहाफ अफ अथोरिटी कुनै पनि कन्ट्रारी एक्सन गरेमा उनीहरूलाई एक्सन लिन सकिन्छ अन्डर द प्रिभेलिङ ल. 103P मा छ प्रोफेसनल कन्डक्ट टु बी कम्प्लाइड विथ चेयरपर्सन, मेम्बर्स र इम्प्लोइज अफ द अथोरिटीलाई एप्लिकेबल हुन्छ र प्रोफेसनल कोड अफ कन्डक्टसँग कम्प्लाई गर्नुपर्छ वेल होल्डिङ अफिस र अफिस छोडेपछि पनि. 103Q मा छ प्रोभिजन्स रिलेटिङ टु इम्प्लोइज, इम्प्लोइ नम्बर्स अथोरिटीले एज अप्रुभ बाई द गभर्मेन्ट अफ नेपाल राख्न पाउँछ. अपोइन्टमेन्ट र कन्डिसन्सहरू एज प्रेस्क्राइब हुन्छ. डेपुटेसन पिरियड अन्टिल अथोरिटी अपॉइन्ट्स इज ओन इम्प्लोइज. इम्प्लोइज मे बी डेप्युटेड इन कोअर्डिनेसन फ्रम द मिनिस्ट्री फ्रम गभर्मेन्ट अफ नेपाल बडिज अथोरिटी या अफिसहरू नेपाल राष्ट्र ब्याङ्कबाट, गभर्मेन्ट ओन्ड मेजोरिटी ओन्ड ब्याङ्क्स या फिर फाइनेन्सियल इन्स्टिट्युसनबाट. स्यालेरी र एलाउन्सेसहरू सेल बी पेड बाई द अथोरिटी. कन्ट्र्याक्ट स्टाफ पनि अपोइन्ट गर्न सक्छ एज रिक्वायर्ड. फाइनेन्सियल लाइबिलिटी प्रायर अप्रुभल अफ फाइनेन्स मिनिस्टर अफ फाइनेन्स सेल बी अब्टेन बिफोर अन्डरटेकिङ द एक्ट that creates additional financial liability for the government of Nepal. यसरी हामीले रेगुलेटिङ अथोरिटीको पुरा हेरिसक्यौँ. अब हामी च्याप्टर नम्बर 18 मा मुभ गर्छौँ. अब यो च्याप्टर नम्बर 18 मा चाहिँ हामी प्रब्लमेटिक अर्गनाइजेसन र एसोसिएसनहरू हेर्छौँ जसमा हामी सेक्सन नम्बर 104 देखि सेक्सन नम्बर 121 सम्म हेर्छौँ. 104 छ अर्गनाइजेसन र एसोसिएसन मे बी डिक्लेयर्ड डिस्ट्रेस्ड. कहिले कहिले त भन्दाखेरि मेम्बरको इन्ट्रेस्टको एगेन्स्टमा काम गर्यो भने, फाइनेन्सियल लाइबिलिटिजहरू फुलफिल गर्न सकेन भने, डेप्टहरू रिपे गर्न सकेन भने, मेम्बरको सेभिङहरू रिटर्न गर्न सकेन भने, एक्ट रुल्स र बाइलजहरूको एगेन्स्टमा काम गर्यो भने र इन्सल्भेन्ट हुन सक्ने सम्भावना या फिर सिग्निफिकेन्ट फाइनेन्सियल डिफिकल्टी भएको खण्डमा या फिर एटलिस्ट 10% अफ द मेम्बर्सले चाहिँ एप्लाई गर्यो एलाइजिङ नन रिटर्न अफ सेभिङ्स र इन्क्वायरीले त्यस्तो सर्कमस्टान्सेसहरू फिक्स गर्यो एनी अफ दिस ए टु ई र रेजिस्ट्रारले चाहिँ मिनिस्ट्रीलाई रेकमेन्ड गर्न सक्छ र अथोरिटीको रेकमेन्डेसनमा चाहिँ when the authority upon complaint or inspection find savings on credit or cooperative has any circumstances under subsection 1 it shall recommend the ministry to declare it as a distressed organization र the registrar of authority before making a recommendation under subsection 1 र 1A take control or freeze movable immovable property transactions, bank accounts, shares, loan documents and electronic records. र यो चाहिँ कसलाई एप्लाई हुन्छ भन्दाखेरि टु डिरेक्टर्स, बोरोवर्स, मेम्बर्स, म्यानेजर्स, रेस्पोन्सिबल इम्प्लोइज, एकाउन्ट सुपरभिजन कमिटीको मेम्बरहरू, लोन सब कमिटीको मेम्बरहरू, फर्मर डिरेक्टर र अदर्स इन्भल्भ इन द मिस अप्रोप्रिएसन अर लसेस र उनीहरूको फरेन ट्राभल रेस्ट्रिक्सन पनि गर्न सक्छ. त्यसपछि चाहिँ मिनिस्ट्रीले डिक्लेयर गर्छ कि त्यो अर्गनाइजेसन या फिर एसोसिएसन डिस्ट्रेस हुन्छ र डिक्लेरेसन अन कमिसन्स रेकमेन्डेसन मिनिस्ट्री अल्सो मे डिक्लेयर एन एसोसिएसन or organization distressed when a government commission recommends or identifies it as distressed or based on the number and merit of the complaint received by such commission. र provincial or local level cooperatives हकमा चाहिँ distress declaration and subsequent action for cooperatives under the provincial or local level jurisdiction shall be governed by the concerned provincial local cooperative law and all concerned shall assist the management committee under subsection 119 in managing assets and liabilities. यसमा चाहिँ लोकल प्रोभिन्सियल र लोकल लेभल कोअपरेटिभमा चाहिँ लोकल लहरू एप्लिकेबल हुन्छ. सेक्सन नम्बर 105 मा छ फर्मेसन अफ म्यानेजमेन्ट कमिटी.
जसमा चाहिँ गभर्मेन्ट अफ नेपालले फर्म गर्ने हो वेयर इन्स्टिट्युसन र युनियन इज डिक्लेयर्ड डिस्ट्रेस्ड अन्डर दिस एक्ट, जुन अहिले हामीले सेक्सन नम्बर 104 मा हेऱ्यौँ। र यसको कम्पोजिसन चाहिँ कस्तो हुन्छ भने चेयरपर्सन यस्तो हुन्छ जो person who has served as a high court judge equivalent post or gazetted special class officer of the Nepal judicial service। एउटा यस्तो मेम्बर जो चाहिँ गेजेटेड फर्स्ट क्लास या फिर इक्विभ्यालेन्ट सिभिल सर्भेन्ट हो, मेम्बर एज डेजिग्नेटेड बाई द नेसनल कोअपरेटिभ फेडरेसन, र 2 कोअपरेटिभ सेक्टर experts nominated by the Nepal government, one person with at least 9th level equivalent service or chartered accountant with at least 3 years experience in supervision of banks and financial institution, र member secretary चाहिँ gazetted second class officer designated by the government of Nepal हुन्छ, र उनीहरूको टर्म चाहिँ मिनिमम 2 years हुन्छ र एक्सटेन्डेबल टु एडिसनल 2 years if necessary। र रिमुभलमा चाहिँ गभर्मेन्ट अफ नेपाल मे रिमुभ चेयरपर्सन अर एनी अदर मेम्बर इफ द पर्फर्मेन्स इज इन अनसेटिस्फ्याक्ट्री, र भ्याकेन्सी चाहिँ गभर्मेन्ट अफ नेपालले नै फिल गर्ने हो, र हटाउनुभन्दा अगाडि एकचोटि अपर्च्युनिटी अफ डिफेन्ड दिनुपर्छ, र मिटिङ प्रोसिजर आफै डिटर्माइन गर्ने हो। सेक्सन नम्बर 106 मा छ फङ्सन ड्युटिज एन्ड पावर्स अफ म्यानेजमेन्ट कमिटी, जसमा उनीहरूले अथोरिटी एक्सर्साइज गर्ने, म्यानेजमेन्ट टेक ओभर गर्ने, रेकर्डहरू प्रिपेयर गर्ने, लिगल प्रोसिडिङ्सहरू इन्स्टिट्युट गर्ने, समन र इन्भेस्टिगेसनको उयो पावरहरू, ड्युजहरू रिकभर गर्ने, डिपोजिटर्सहरूको रिपे गर्ने, रिलेटेड प्रोपर्टीको पोसेसन लिने, एसेट र लाइबिलिटिजहरू कलेक्ट गर्ने, कोल्याट्रलहरूको अक्सन गर्ने, लिक्विडेटरको पावरहरू एक्सर्साइज गर्ने, लोन रिकभरी मेजर्सहरू लिने, पोसेसन प्रपर्टीको पोसेसन लिने, म्यानेज गर्ने, र मिसएप्रोप्रिएट एसेट्सहरू रिकभर गर्ने, र प्रोसिजर्स र स्ट्यान्डर्ड्सहरू फ्रेम गर्ने। यसको डिटेलमा तपाईँहरू एकचोटि पज गरेर फर्दर डिस्क्रिप्सन हेर्न सक्नुहुन्छ। सेक्सन नम्बर 106A मा छ एक्सपर्ट टिमहरू फर्म गर्न सक्छ म्यानेजमेन्ट कमिटीले। The management committee may form an expert team to obtain necessary services for management of the property and liabilities of a distressed cooperative institution under section 106, र फर्मेसन र पावरहरू चाहिँ shall be determined by the management committee at the time of its formation, र हर डिस्ट्रेस्ड कोअपरेटिभ इन्स्टिट्युसनको लागि चाहिँ सेपरेट टिम फर्म गर्नुपर्छ। सेक्सन नम्बर 107 मा छ प्रिपेरेसन अफ रेकर्ड्स फर पर्पजेस अफ सेक्सन 106 म्यानेजमेन्ट कमिटी सेल प्रिपेयर रेकर्ड्स। के बनाउनु पर्यो त भन्दाखेरि नेम्स एन्ड डिटेल्स अफ मेम्बर्स, डिपोजिटर्स, बोरोवर्स एन्ड पर्सन्स अर इन्स्टिट्युसन्स टु हुम डिस्ट्रेस इन्स्टिट्युसन अर युनियन ओज पेमेन्ट, र इमुवेबल प्रपर्टी apartment owned or invested in by the distressed cooperative union, cash, gold, silver and share investment held in banks and financial institutions in the name of committee member, employee, family member or relative of the distressed institution or union, land and buildings kept as collateral by the distressed institution or union for obtaining loans, र all movable and immovable property whether located within or outside Nepal belonging to the distressed institution or union। यी सबैको चाहिँ रेकर्ड बनाउनु पर्यो म्यानेजमेन्ट कमिटीले। सेक्सन नम्बर 108 मा छ प्रायोरिटी लाइबिलिटी पेमेन्टको लागि सबसे पहिला मेम्बरको सेभिङको रिटर्न, गभर्मेन्ट ड्युजको रिटर्न, पेमेन्ट टु पर्सन्स हुज एडभान्स फन्ड फर ट्रान्जेक्सन अर जसले चाहिँ फन्ड दिएको थियो विथ द डिस्ट्रेस इन्स्टिट्युसन अर युनियन, पेमेन्ट टु अदर क्रेडिटर्स, र प्रोराटा पेमेन्ट हुन्छ ब्यालेन्स चाहिँ गिभिङ प्रायोरिटी टु स्मल डिपोजिटर्स एज डेजिग्नेटेड बाई द म्यानेजमेन्ट कमिटी यदि एसेटहरू insufficient छ भने to settle all liabilities। सेक्सन नम्बर 108 छ स्पेशल प्रोभिजन्स रिलेटिङ टु रिटर्न अफ सेभिङ अमाउन्ट। यो स्पेसिफिकली इम्पोर्टेन्ट छ, यो नयाँ इन्टायर नयाँ सेक्सन एड गरेको। अब यसमा फर्स्ट प्रायोरिटी पेमेन्ट भनेर छ, यो होइन 108 चाहिँ हो, सरी 108B चाहिँ हो। यसमा यसमा पनि तर यो इम्पोर्टेन्टै छ, जसमा के भनिएको छ भन्दाखेरि फर्स्ट प्रायोरिटी पेमेन्ट छ जसमा चाहिँ 5 लाखसम्म भएको डिपोजिटरको चाहिँ पहिला प्रायोरिटी हुन्छ, र प्रपोर्सनेट 5 लाखसम्म भएकोलाई पनि पुरा दिनु सकिएन भने प्रपोर्सनेट पेमेन्ट गर्ने। सेल अफ कोल्याट्रल छ जसमा इन्स्टिट्युट फर रिटर्निङ सेभिङ एकाउन्ट द कोअपरेटिभ इन्स्टिट्युसन अर म्यानेजमेन्ट कमिटी अन्डर सेक्सन 105 ले चाहिँ कोल्याट्रलहरू बेच्न सक्छ, र अपर्च्युनिटी बिफोर अक्सन जसमा चाहिँ बरोवरलाई एकचोटि बेच्नुभन्दा अगाडि टाइम दिन सकिन्छ पेरी पेमेन्ट गर्नु भन्नु, र त्यो टाइमभित्रमा पेमेन्ट गरेन भने अक्सन गर्ने, र उसको लाइबिलिटी सेटल गरेर कुनै एमाउन्ट बच्छ भने त्यस्तो बरोवरलाई वापस गरिदिने। युज अफ रेन्टल अर लिज इन्कम एमाउन्ट रिसिभ फ्रम लिजिङ अर रेन्टिङ हाउसेस ल्यान्ड मेसिनरी अर टुल्स मे बी युज टु रिटर्न, त्यस्तो पनि युज गर्न सकिन्छ फर रिटर्न अफ डिपोजिटर सेभिङ्स। यो रिपिटै भएछ। 6 मा छ रिलिज अफ रिस्ट्रेन्ट प्रपर्टी, जहाँ चाहिँ कुनै पनि प्रपर्टी र कोल्याट्रललाई चाहिँ रिस्ट्रेन्ट गरिएको छ बाई अ कोर्ट अर अथोरिटी, एन्ड सेल अफ प्रपर्टी क्यान फेसिलिटेट द रिटर्न अफ डिपोजिटर सेटिङ। कोअपरेटिभ इन्स्टिट्युसन या फिर म्यानेजमेन्ट कमिटीले चाहिँ रिक्वेस्ट फर रिलिज गर्न सक्छ, र रिलिजमा
को रिक्वेस्ट आइसकेपछि चाहिँ कन्सर्न कोर्ट या फिर अथोरिटीले चाहिँ रिस्ट्रेन्टलाई रिलिज गर्न सक्छ अनलेस द प्रपर्टी इज रिक्वायर्ड टु रिमेन रिस्ट्रेन्ट फर कुनै अरू कारणले गर्दाखेरि रिस्ट्रेन्ट नै भइराख्नु पर्ने छ भने चाहिँ रिलिज हुँदैन, नभए रिलिज हुन्छ। र टाइम बाउन्ड एक्सन प्लान छ। सेभिङ अफ एट-रिस्क डिपोजिटर सेल बी रिटर्न अकर्डिङ टु प्रिस्क्राइब स्ट्यान्डर्ड इन अ टाइम बाउन्ड एक्सन प्लान। यो सेक्सन नम्बर 10B चाहिँ नयाँ एमेन्डेड सेक्सन हो, इन्टायरली नयाँ एड भएको हो, जसमा अहिले जुन हामीले सहकारीबाट पीडित सहकारी पीडितहरू भनेर धेरै हाइलाइटमा आइरहेको छ, देशभरि नै सहकारीमा डिफ्रेन्ट प्रब्लमहरू आइरहेको छ जसमा सेभिङ्सहरू रिटर्न भइरहेको छैन। र त्यसको लागि चाहिँ गभर्मेन्टले एउटा रिभल्भिङ रिलिफ फन्ड म्यानेजमेन्ट कमिटीको अन्दरमा एउटा रिभल्भिङ रिलिफ फन्ड इस्टाब्लिस गर्ने कुरा गरिएको छ, जसको मेन उद्देश्य नै डिस्ट्रेस कोअपरेटिभहरूको मेम्बरको सेभिङ चाहिँ वापस गराउने, जसले चाहिँ क्लेमहरू लज गरेको छ अन्डर सेक्सन 112A। र यसको फन्ड चाहिँ अमाउन्ट रिसिभ फ्रम गभर्मेन्ट अफ नेपालले नै पैसा दिन्छ। कन्सर्न इन्स्टिट्युसनले रिइम्बर्स गरेको अमाउन्टहरू र फिर कुनै अदर सोर्सेसबाट रिसिभ भएकोहरू र डिपोजिट र रेकर्ड मेन्टेनेन्सहरू उसले सेपरेट एउटा A क्लास कमर्सियल ब्याङ्कमा बनाउनुपर्छ र रेकर्ड बनाउनुपर्छ र ब्यालेन्समा कुनै पनि इन्ट्रेस्ट लाग्दैन। सेपरेट रेकर्ड एन्ड युज अफ गभर्मेन्ट फन्ड छ, यसमा चाहिँ सेपरेट रेकर्ड बनाउनु पऱ्यो इन्कम एन्ड एक्सपेन्डिचरको। र यसको यो मेन सेक्सनको रिटर्न अफ डिपोजिटेड सेभिङको लागि मात्रै युज हुनु पऱ्यो। र रिइम्बर्समेन्ट अफ गभर्मेन्ट कन्ट्रिब्युसन चाहिँ मुभेबल एन्ड इमुभेबल प्रपर्टी अफ बोरोवर्सबाट रिइम्बर्स गर्ने जुन गभर्मेन्टले पैसा दिएको थियो, र अमाउन्ट रिकभर्ड फ्रम अदर सोर्सेस र अदर अपरेसनल म्याटर्स सेल बी फ्रेम्ड बाई द गभर्मेन्ट अफ नेपाल एन्ड काउन्सिल अफ मिनिस्टर्स। गभर्मेन्ट अफ नेपालको काउन्सिल अफ मिनिस्टर्सले फ्रेम गर्छ। सेक्सन नम्बर 109 छ पावर मे बी डेलिगेटेड, जसमा चाहिँ म्यानेजमेन्ट कमिटीले आफ्नो पावरहरू डेलिगेट गर्न सक्छ टु इट्स चेयरपर्सन, एनी मेम्बर अफ द म्यानेजमेन्ट कमिटी अर द गभर्मेन्ट एम्प्लोइ। 110 छ 110 छ गभर्मेन्ट अफ नेपाल टु प्रोभाइड फन्ड, जसमा चाहिँ एक्सपेन्सेस फर इन्स्टिट्युसन प्रपर्टी म्यानेजमेन्ट लागि र गभर्मेन्ट फन्डिङहरू दिन सक्छ। वेयर एक्सट्रा एक्सपेन्सेस क्यानट बी मेड फर द इन्स्टिट्युसन अर गभर्मेन्ट्स प्रपर्टी एसोसिएसन प्रपर्टी, द गभर्मेन्ट अफ नेपाल मे प्रोभाइड द नेसेसरी फन्ड बेच्नुको लागि। सेक्सन 111 छ पावर मे बी अटोमेटिकली स्ट्यान्ड सस्पेन्सन। अटोमेटिक सस्पेन्सन म्यानेजमेन्ट कमिटीको आफ्नो काम सुरु गर्ने बित्तिकै एक्जिक्युटिभ कमिटी, म्यानेजर र इम्प्लोइज जुन चाहिँ डिस्ट्रेस इन्स्टिट्युसन या एसोसिएसनको थियो उनीहरूको अटोमेटिकली सस्पेन्ड हुन्छ। र उनीहरूको रिलिज कहिले हुन्छ भन्दाखेरि म्यानेजमेन्ट कमिटी मे लिभ द सस्पेन्सन अर एनी कमिटी मेम्बर, म्यानेजर अर इम्प्लोइ एन्ड एसाइन देम ड्युटिज फर म्यानेजिङ द इन्स्टिट्युसन प्रपर्टी एन्ड सेलिङ। आफ्नो काम गराउनको लागि चाहिँ रिलिज गर्न सक्छ। र त्यस्तो डिजाइन गरेकोले चाहिँ एसाइन गरेकोले चाहिँ आफ्नो डेजिग्नेटेड पर्सनले चाहिँ आफूलाई एसाइन भएको रेस्पोन्सिबिलिटीहरू फुलफिल गर्नु पर्यो। सेक्सन नम्बर 112 छ नोटिस टु बी गिभन फर सबमिटिङ क्लेम, पब्लिक नोटिस दिनु पर्यो आफ्टर कमिसिङ द वर्क। नेसनल म्यानेजमेन्ट कमिटीले चाहिँ एउटा पब्लिक नोटिस निकाल्नु पर्यो नेसनल डेली न्युज पेपरमा एटलिस्ट 15 दिनभित्रमा चाहिँ आफ्नो क्लेम सबमिट गर्नु है भनेर नोटिस निकाल्छ। सेक्सन नम्बर 112A मा चाहिँ त्यस्तो क्लेम सबमिट हुन्छ आफ्टर रिसिभिङ सच नोटिस। र सेक्सन नम्बर 113 मा अडिट रिपोर्ट टु बी प्रिपेयर्ड छ, जसमा 6 महिनाभित्रमा म्यानेजमेन्ट कमिटीले आफ्नो काम गरेको 6 महिनाभित्रमा अडिट गर्ने, अडिट रिपोर्ट प्रिपेयर गर्ने र रिपोर्टलाई पब्लिक गराउने। सेक्सन नम्बर 114 मा छ रिमेडियल एक्सन मे बी टेकन वेयर म्यानेजमेन्ट कमिटी फाइन्ड्स बेस्ड अन द अडिट रिपोर्ट द्याट द डिस्ट्रेस्ड इन्स्टिट्युसन अर एसोसिएसन क्यान रिज्युम अपरेसन्स, इट मे डिरेक्ट द एक्जिस्टिङ कमिटी टु म्यानेज अर कन्डक्ट बिजनेस। यदि उसले पायो कि उनीहरूले अपरेसन्स रिज्युम गर्न सक्छ भने चाहिँ एक्जिस्टिङ कमिटीलाई नै डिरेक्ट गर्न सक्छ। फर्म एन इन्टरिम कमिटी फ्रम एमङ द सेयर होल्डर्स टु म्यानेज अर कन्डक्ट द बिजनेस, डिजल्भ द एक्जिस्टिङ कमिटी, कन्भिन द जेनरल एसेम्बली एन्ड फर्म अ न्यू कमिटी टु म्यानेज अर कन्डक्ट द बिजनेस, इन्ट्रस्ट रिज्युम अपरेसन टु द सेन्ट्रल थेमेटिक कोअपरेटिभ युनियन अर नेसनल कोअपरेटिभ फेडरेसन अफ विच द एसोसिएसन अर इन्स्टिट्युसन इज अ मेम्बर सब्जेक्ट टु प्रेस्क्राइब टर्म्स एन्ड कन्डिसन्स अपन सबमिसन अफ अ क्रेडिबल रिभाइभल एक्सन प्लान, अडप्ट एनी अदर अप्रोप्रिएट करेक्टिभ अर रेमेडियल मेजर्स इफ नेसेसरी। र म्यानेजमेन्ट कमिटीले कन्सर्न अथोरिटीलाई लेख्न सक्छ कि फ्रिज र रेस्ट्रेन गर्नलाई मुभेबल प्रपर्टीहरू डिरेक्टर्सको, बोरोवर मेम्बर्स इम्प्लोइजहरूको र इस्युएन्स अफ पासपोर्टहरूलाई प्रिभेन्ट गर्न, रिस्ट्रेन अफ अलरेडी इस्युड पासपोर्ट अफ अ डिरेक्टर, बोरोवर मेम्बर अफ इम्प्लोइ, कन्टिन्यू द अक्सन, सेल अफ ट्रान्सफर अफ रेजिस्ट्रेसन, freeze of immovable property of a cooperative institution that is subject to a double freeze, include in a blacklist in the name of any person who fails to repay loan of the distressed institution or association। र कन्सर्न बडीले चाहिँ त्यो त्यस्तो उसको रिक्वेस्टको कम्प्लाई गर्नु पर्यो। सेक्सन नम्बर
116 मा छ recommendation may be made भनेर म्यानेजमेन्ट कमिटीले डिपार्टमेन्टल या फिर अदर एक्सनहरू एगेन्स्ट अफिसियल्स who obstruct or fail to cooperative in the managing the direct distress cooperative-लाई चाहिँ एक्सन रेकमेन्ड गर्न सक्छ र कन्सर्न अथोरिटीले चाहिँ एक्सन लिन्छ अन्डर प्रिभेलिङ ल र इफ द कमिटी बिलिभ्स एन अफेन्स अन्डर सेक्सन 122 has been committed, it shall be investigate the matter and refer it to the competent authority for prosecution. Section number 117 was a report to be submitted after within 1 month after completing the management of the distress institution or settlement of its liability. Management committee ले चाहिँ मिनिस्ट्रीलाई एउटा रिपोर्ट सबमिट गर्नु पर्यो जसमा चाहिँ मेम्बर सेभिङ्सको रिटर्न, लाइबिलिटिज पेडको डिटेल्स, रिमेनिङ एसेट र लाइबिलिटिजहरू के छ, पोलिसी रेकमेन्डेसन फर फ्युचर अपरेसन्स अफ द इन्स्टिट्युसन एन्ड एसोसिएसन र अरू कुनै इन्फर्मेसन रेलेभेन्ट इन्फर्मेसनहरू इन्क्लुड गर्नु पर्यो। सेक्सन नम्बर 118 मा सर्भिस टर्म्स अफ द चेयरपर्सन एन्ड मेम्बर्स, उनीहरू फुल टाइम अफिस बियरर्स हुन्छ र रेमुनरेसन र फेसिलिटिजहरू गभर्मेन्ट अफ नेपालले फिक्स गरेको हुन्छ र उनीहरूले कन्फिडेन्सियलिटी मेन्टेन गर्नु पर्यो र अनअथराइज पर्सनहरूलाई डिस्क्लोज गर्नु भएन इन्फर्मेसन। सेक्सन नम्बर 119 मा एसिस्टेन्स मे बी सर्ट भनेर छ म्यानेजमेन्ट कमिटीले एसिस्टेन्स लिन सक्छ अदर गभर्मेन्ट बडिज या फिर एजेन्सिजलाई आफ्नो ड्युटिजहरू पर्फर्म गर्दाखेरि र कन्सर्न बडिजले चाहिँ त्यसलाई एसिस्टेन्सहरू प्रोभाइड गर्नु पर्यो र कमिटी मे कोअर्डिनेट द रेलेभेन्ट एजेन्सिज वेल म्यानेजिङ प्रपर्टी एन्ड सेटलिङ लाइबिलिटिज। र सेक्सन नम्बर 120 मा चाहिँ एक्सपर्ट सर्भिस मे बी अब्टेन जसमा चाहिँ म्यानेजमेन्ट कमिटीले टेक्निकल एक्सपर्ट या फिर स्पेसलिस्टहरूसँग जब नेसेसरी लाग्छ इन्गेज गर्न सक्छ र रेमुनरेसन एन्ड फेसिलिटिज अफ सच एक्सपर्ट सेल बी प्रोभाइडेड एकोर्डिङ टु द प्रिभेलिङ पब्लिक प्रोक्योरमेन्ट ल। र सेक्सन नम्बर 121 मा चाहिँ इम्प्लोइज अफ द म्यानेजमेन्ट कमिटी, मिनिस्ट्रीले चाहिँ म्यानेजमेन्ट कमिटीलाई चाहिँ नेसेसरी म्यान पावर र फिजिकल रिसोर्सेसहरू दिनु पर्छ टु अपरेट्स इट्स सेक्रेटेरिएट इफेक्टिभली। यसरी हामीले च्याप्टर नम्बर 18 कम्प्लिट गऱ्यौँ। अब हामी च्याप्टर नम्बर 19 अफेन्सेस, पनिसमेन्ट, फाइन्स र एपिलको कुरा हेर्छौँ जसमा हामी सेक्सन नम्बर 122 देखि सेक्सन नम्बर 134 सम्म हेर्छौँ। अब सेक्सन नम्बर 122 र 124 ले चाहिँ हामीले लिङ्क गरिदिएको छौँ जसमा चाहिँ सेक्सन नम्बर 122 को डिफ्रेन्ट सबसेक्सनमा चाहिँ अफेन्सहरू डिस्क्राइब गरेको छ र त्यसको करेस्पोन्डिङ पनिसमेन्ट चाहिँ सेक्सन नम्बर 124 मा डिफाइन गरिएको छ सेक्सन नम्बर वाइज। अब पहिलो अफेन्स सेक्सन नम्बर 122 सबसेक्सन ए मा चाहिँ कोअपरेटिभ युनिटलाई उसले अपरेट गर्यो विदाउट रेजिस्ट्रेसन या फिर क्यान्सलेसनको बादमा पनि अपरेट गरिरहेछ या फिर कुनै अरू बिजनेसको लागि कोअपरेटिभ वर्ड युज गर्यो भने यसको लागि चाहिँ 1 सालसम्मको जेल या फिर 1 लाखसम्मको एन्ड फाइन अप टु 1 लाख रुपिस छ जुन सबसेक्सन 124(1)A मा डिफाइन गरिएको छ। अब युज द सेभिङ अफ अ मेम्बर फर एनी अदर पर्पज देन एज प्रोभाइडेड बाई द एक्ट बी मा छ 122B। यसमा चाहिँ फाइन इक्वल टु द अमाउन्ट इन्भल्भ र इम्प्रिजनमेन्ट अप टु 3 years छ 124(1)C मा। अब प्रोभाइड्स अ लोन विदाउट एक्सिडिङ द प्रेस्क्राइब्ड अमाउन्ट विदाउट किपिङ ग्यारेन्टी अर सेक्युरिटी, यसमा एगेन फर्स्ट वाला छ 124(1)A वाला, इम्प्रिजनमेन्ट अप टु 1 year एन्ड फाइन अप टु 1 lakh। अब DEFGHI को जुन जति पनि अफेन्सेसहरू छ यिनीहरूको लागि एउटै पनिसमेन्ट छ सेक्सन नम्बर 124(1)D को। अब DEFGHI मा के छ हेरिहालौँ। डिरेक्टर, म्यानेजर या इम्प्लोइ अफ द कमिटीले मिसएप्रोप्रिएट गर्यो प्रपर्टीको, सेभिङ या फिर सेयर अमाउन्टको, प्रोभाइड अ लोन टु अ मेम्बर अफ द कमिटी, देयर रिलेटिभ or any other person or employee in a manner that loan becomes unrecoverable, thereby misappropriating the amount. Any member of the committee, alone or in collusion with other members, mobilizes the share or saving amounts of the cooperative at will, causing loss or damage आफ्नो स्वइच्छाले, obtains a loan by submitting a false or incorrect details or where the collateral kept is fictitious or misappropriates a loan, invests contrary to this act and the rules or the bylaws framed under this act, or collects an amount for the purpose of the investment, creates or causes to be created an artificial business to take or give a loan। यो सबै केसमा चाहिँ रिकभरी अफ द अमाउन्ट इन्भल्भ, फाइन इक्वल टु द अमाउन्ट इन्भल्भ र इम्प्रिजनमेन्ट, अहिले म नेक्स्ट पेजमा देखाउँछु कतिसम्मको इम्प्रिजनमेन्ट हुन्छ त्यो, द्याट इज डिपेन्डेन्ट अपन द अमाउन्ट इन्भल्भ। र बेसिकली रिकभरी अफ द अमाउन्ट प्लस फाइन इक्वल टु भनेपछि 2 times रिकभरी हुने भयो। यो सबै चाहिँ सेक्सन नम्बर 124(1)D मा डिफाइन गरिएको छ। पहिला यो हेरिहालौँ जुन स्केल थियो इम्प्रिजनमेन्टको, यदि 1 million छ भने अप टु 1 year, 1 million देखि 5 yearsसम्म 5 million छ भने 2 to 3 years, 5 million देखि 10 million छ भने 3 to 4 years, 10 million देखि 100 million छ भने 4 to 6 years, 100 million देखि 1 billion छ भने 6 to 8 years र 1 billion भन्दा जतिसुकै बेसी भयो भने 8 देखि 10 सालसम्मको छ र एडिसनल पेनल्टीको त कुरा छँदैछ, रिकभरी अफ द अमाउन्ट इन्भल्भ प्लस फाइन इक्वल टु द अमाउन्ट इन्भल्भ। अब जेमा छ टेक्स अर गिभ्स अ लोन बाई abnormally
overvaluing the collateral, यो जे र केमा पनि सेम पेनल्टी लाग्छ. increases the project cost abnormally on the basis of false details or to take or give an excessive loan. Next, takes or gives a reloan by keeping the same security in another institution without lawfully releasing the security already provided. एउटामा हुँदा हुँदै अर्कोमा त्यही security use गरेर in an amount exceeding the recorded value of the such security. security भन्दा बेसी भ्यालुको लोन लिने. यसमा चाहिँ 2 सालसम्मको जेल र 2 लाखसम्मको फाइन छ, जस चाहिँ सेक्सन नम्बर 124(1)B मा डिफाइन्ड छ. र uses a loan facility obtained from a cooperative institution for purpose other than that for which it was obtained. मतलब जुन पर्पसको लागि लिएको थियो लोन, त्यो लोन भन्दा अरू पर्पसको लागि युज गर्यो भने 1 सालसम्मको जेल र 1 लाखसम्मको फाइन. यो 124(1)A मा छ. अगेन 124(1)D मा यो N र P पनि छ, जसमा alters any matter in documents or accounts or maintains separate ledger or commits forgery of documents with intent to gain benefit of self or another to cause loss or damage. र P पनि हेरिहालौँ. Does any act with an intent to cause loss or damage or takes consideration goods or service without payment or at a lower price or prepares false documents to obtain an illegal benefit. यसमा पनि recovery of the amount involved plus fine equal to the amount involved र यो amount involved को हिसाबमा जेल चलान. O मा छ as an appraiser overvalues, undervalues or wrongly values the property kept as a collateral causing loss or damage to the cooperative. जसलाई चाहिँ 10 सालसम्मको जेल हुन्छ सेक्सन नम्बर 124(1)E मा. र conducts or causes to be conducted or signs a false audit report causing loss or damage to the cooperative or its member भएको केसमा चाहिँ 1 सालसम्मको जेल सजाय र 1 लाखसम्मको फाइन हुन सक्छ अन्डर सेक्सन 124(1)A. र अदर प्रोभिजनहरु के छ 124 मा भन्दाखेरि a person who attempts to commit an offense under section 122 or who assist मतलब गर्नु खोजेको या यो गर्ने मान्छेलाई हेल्प गर्ने छ भने चाहिँ उसलाई मेन अफेन्डरको आधा पनिशमेन्ट लाग्छ. 124(3) मा where a body or organization commits or assist in the commission of an offense under section 122 त्यो बडीको executive, chief executive या फिर office bearer or the person acting in the capacity of the chief executive shall be liable to the punishment prescribed under this act. र यो सबै पनिशमेन्टहरु चाहिँ अरु कुनै प्रिभेलिङ लमा अरु कुनै पनिशमेन्ट डिफाइन गरेको छ भने त्यसको एडिसनमा हुन्छ, नट सेपरेट. सेक्सन नम्बर 123 मा छ प्रोटेक्सन अफ एक्ट्स डन इन गुड फेथ. यदि उसले सब कुनै काम आफ्नो गुड फेथमा गरेको हो अन्डर द एक्ट रुल्स अर बाइलज अर डाइरेक्टिभ्स, त्यसमा चाहिँ उसलाई इन्डिभिजुअल या फिर कलेक्टिभ लायबिलिटी लाग्दैन. तर यदि उसले प्रेस्क्राइब प्रोसिजरहरू फलो नगरी या फिर म्यालाफाइड इन्टेन्सनले गरेको छ भने चाहिँ यस्तो प्रोटेक्सन एभाइलेबल हुँदैन. सेक्सन नम्बर 125 मा एडमिनिस्ट्रेटिभ फाइनको कुरा छ, जसमा सेक्सन नम्बर 125(1) मा 5 लाखसम्मको फाइन छ. यसलाई यताबाट इग्नोर गर्नु होला, यताबाट रिफर गर्नु होला. चार्जिङ इन्ट्रेस्ट कन्ट्रारी टु द एक्ट र रुल्स, मेन्टेनिङ मोर देन 6% इन्ट्रेस्ट स्प्रेड, यो अघि हामीले एउटा सेक्सनमा हेरेको थियौँ. ग्रान्टिङ लोन्स बियोन्ड द प्रेस्क्राइब प्राइमेरी क्यापिटल लिमिट, लेन्डिङ बिफोर 3 months अफ मेम्बरसिप, नयाँ मेम्बरलाई 3 महिना नभएसम्म लोन दिनु नमिल्ने कुरा हामीले हेरिसकेका छौँ. 15 times अफ प्राइमेरी क्यापिटल फन्ड भन्दा बेसी क्यास सेभिङ्सहरू कलेक्ट गर्ने, सेयर डिभिडेन्डहरू 15% भन्दा बेसी डिस्ट्रिब्युट गर्ने, कन्डक्टिङ द ट्रान्जेक्सन आउटसाइड द वर्किङ एरिया अर विथ नन मेम्बर्स, ग्रान्टिङ मेम्बर्स टु एन आर्टिफिसियल पर्सन कन्ट्रारी टु द एक्ट. मतलब बेसिकली अरू प्रोभिजन्सहरूको अदर देन दोज डिफाइन्ड इन द सेक्सन 122 त्योभन्दा अरू मोस्टली एक्टको प्रोभिजन्सहरू नन कम्प्लायन्स गर्दाखेरि चाहिँ 5 लाखसम्मको फाइन र 3 लाखसम्मको फाइन चाहिँ नन कम्प्लायन्स अफ द डिरेक्टिभ्स अर प्रेस्क्राइब स्ट्यान्डर्ड्स, फेलियर टु सबमिट रिक्वायर्ड रिपोर्ट्स डकुमेन्ट्स अर इन्फर्मेसन, आर्बिट्रेरी चेन्ज अफ कमिटी अकाउन्ट सुपरभिजन कमिटी विथ इलेक्सन विदाउट इलेक्सन र नन कम्प्लायन्स विथ सेक्सन 15 र एनी अदर भाइलेसन. र यसमा चाहिँ एगेन कन्सर्न कोअपरेटिभ या फिर पर्सनलाई चाहिँ 15 दिनसम्मको एउटा डिफेन्स दिने टाइम दिन्छ. र कम्पिटेन्ट अथोरिटीको लागि चाहिँ रेजिस्ट्रार चाहिँ कम्पिटेन्ट अथोरिटी हो फर प्रोभिन्सियल, सेन्ट्रल, स्पेसलाइज्ड कोअपरेटिभ युनियन्स, नेसनल कोअपरेटिभ फेडरेसन र कोअपरेटिभ ब्याङ्क्सको लागि. र अथोराइज अफिसर अफ द रेजिस्ट्रार चाहिँ फर कोअपरेटिभ इन्स्टिट्युसन, डिस्ट्रिक्ट र डिस्ट्रिक्ट थेमेटिक कोअपरेटिभ र डिस्ट्रिक्ट कोअपरेटिभ युनियन्सको लागि. सेक्सन नम्बर 126 मा छ रेस्ट्रेन्ट, टेम्पोररी रेस्ट्रेन्ट लगाउन सक्छ. द रेस्ट्रेन द ट्रान्जेक्सन्स, प्रपर्टी and bank accounts of a cooperative institution for 3 years र recommend the concerned authority to restrain such property. र compliance concerned authority ले चाहिँ त्यो
कम्प्लाई गर्नु पर्यो र रेजिस्ट्रारले इन्फर्मेसन दिनु पर्यो। डबल फाइनको कुरा छ सेक्सन 127 मा, where a person or cooperative institution commits the same offense again after being fined under section 125, त्यही अफेन्स दोहोऱ्यायो भने चाहिँ डबल फाइन लगाइन्छ। सेक्सन नम्बर 128 मा छ नेपाल राष्ट्र ब्याङ्कले अनि आफ्नो पनिसमेन्टहरू लगाउन सक्छ, जसमा उसले कोअपरेटिभ ब्याङ्कलाई चाहिँ वार्निङ दिन सक्छ, रिटर्न कमिटमेन्ट लिन सक्छ करेक्टिभ एक्सन लिनको लागि, ब्याङ्कलाई भाइलेसन रोक्नु या फिर करेक्टिभ मेजर्सहरू दिन अर्डर गरिदिन सक्छ, पार्सियली या फिर फुल्ली रेस्ट्रिक्ट गर्न सक्छ ट्रान्जेक्सनहरू, या फिर केही भएन भने सस्पेन्ड या फिर क्यान्सल पनि गर्न सक्छ लाइसेन्स। र डिरेक्टर्स र इम्प्लोइजहरूलाई चाहिँ के पनिसमेन्ट दिन सक्छ भन्दाखेरि कसन या फिर एडभाइस दिन सक्छ, सस्पेन्ड गर्न सक्छ, 5 लाखसम्मको फाइन लगाउन सक्छ, स्यालेरी या फिर अदर फेसिलिटिजहरू विथहोल्ड गराउन सक्छ, र या फिर रिमुभलको पनि डिरेक्ट गर्न सक्छ अर डिसिप्लिनरी एक्सपेन्स लिन सक्छ। एगेन यसमा पनि रिजनेबल अपर्च्युनिटी अफ बिङ हर्ड दिनुपर्छ। सेक्सन नम्बर 129 मा छ पावर टु अर्डर इन्भेस्टिगेसन, मिनिस्ट्री, नेपाल राष्ट्र ब्याङ्क अथोरिटी या फिर रेजिस्ट्रार्ड या फिर अथोराइज अफिसरले कुनै अफेन्स भएको थाहा पायो भने सेक्सन 122 मा दे मे राइट टु द कम्पिटेन्ट अथोरिटी टु कन्डक्ट एन इन्भेस्टिगेसन। सेक्सन 130 मा छ गभर्मेन्ट अफ नेपाल इज प्लान्टेड केसेस रिलेटिङ टु अफेन्सेस पनिसेबल अन्डर सेक्सन 124 मा चाहिँ गभर्मेन्ट अफ नेपालले प्रोसिक्युट गर्ने हो र एज अ स्टेट केसेस ट्रिट हुन्छ अन्डर द स्टेट केसेस एक्ट 2049। र जुरिस्डिक्सनको केसमा चाहिँ कन्सर्न डिस्ट्रिक्ट कोर्टले त्यो अफेन्सेसहरू हियरिङ गर्ने र डिसिजन दिने डिस्ट्रिक्ट कोर्टले हो। सेक्सन नम्बर 131A मा छ कम्प्रोमाइज अफ केसेस, जसमा कम्प्रोमाइज पर्मिट गर्न सकिन्छ जहाँ डिपोजिटर सेभिङ या फिर मिसअप्रोप्रिएट भएको छ र वापस गरिसक्यो र एनी एप्लिकेसन रिक्वेस्टिङ कम्प्रोमाइज इज फाइल्ड इन अ पेन्डिङ कोर्ट केस अर एनी अदर कम्प्रोमाइजेबल क्रिमिनल केस। नट इलिजिबलमा चाहिँ अर्गनाइज क्राइम या फिर मनी लन्ड्रिङ या फिर नन कम्प्रोमाइजेबल छ भने चाहिँ त्यस्तो चाहिँ इलिजिबल भएन। र एफेक्ट कम्प्रोमाइजको केसमा चाहिँ compromise may be made even during the execution of judgment, र compromise भएको केसमा चाहिँ फाइन र अमाउन्ट इन्भल्भ need not be paid र imprisonment record shall be reduced accordingly। र रिलिज अफ रिस्ट्रेन्ट प्रपर्टी गर्नु मिल्यो when necessary the court may release restrained movable or immovable property to give effect to the compromise। र गभर्मेन्ट अटर्नीको ओपिनियन लिनु पर्यो बिफोर कम्प्रोमाइज। र पार्सियल कम्प्रोमाइज पनि हुनसक्छ जहाँ मल्टिपल डिफेन्डेन्टहरू छ, इच मे बी कम्प्रोमाइज सेपरेटली बाई पेइङ द अमाउन्ट करेस्पोन्डिङ टु देयर ओन सेयर। र प्रोसिजरमा चाहिँ कम्प्रोमाइजको प्रोसिजर चाहिँ नेसनल क्रिमिनल प्रोसिजर कोड 2074 को हिसाबले हुनु पर्यो। सेक्सन नम्बर 132 मा छ लिमिटेसन पिरियड फर कम्प्लेन्ट। 124 को अफेन्सेस छ भने चाहिँ 1 साल, 125 को फाइनवाला अफेन्सेस छ भने चाहिँ 90 डेजको छ। र राइट टु एपिल छ, रेजिस्ट्रेसन रिलेटेड म्याटर छ भने 35 दिनभित्रमा, अथोराइज अफिसरको डिसिजनमा रेजिस्ट्रारमा, र रेजिस्ट्रारको एगेन्स्ट डिसिजनमा सेक्रेटरीमा। र फाइन एन्ड पनिसमेन्टको एपिल चाहिँ 35 दिनभित्रमा एगेन्स्ट द अथोराइज अफिसर डिसिजन कन्सर्न डिस्ट्रिक्ट कोर्टमा, र एगेन्स्ट रेजिस्ट्रार या फिर नेपाल राष्ट्र ब्याङ्कको केसमा चाहिँ हाई कोर्टमा। सेक्सन नम्बर 134 मा छ रिकभरी अफ फाइन सेल बी रिकभर्ड एज अ गभर्मेन्टल ड्युज भनेर छ। यसरी हामीले च्याप्टर नम्बर 19 पनि सकेको छौँ। अब हामी लास्ट च्याप्टर नम्बर 20 मिसेलेनियस प्रोभिजन हेर्छौँ। यसमा चाहिँ हामी मिसेलेनियस प्रोभिजनमा चाहिँ सेक्सन नम्बर 135 देखि 152 सम्म हेर्छौँ। सेक्सन नम्बर 135 मा छ गभर्नेन्स अफ मेजर कोअपरेटिभ युनियन, रेस्ट्रिक्सन्स अन गभर्नमेन्ट ओन कोअपरेटिभ, जसमा चाहिँ 51% भन्दा बेसी ओनरसिप छ गभर्मेन्टको, जस्तै साझा यातायात भयो, साझा प्रकाशन भयो, साझा स्वास्थ्य सेवा भयो, साझा भण्डार भयो, साझा सेवा भयो। यिनीहरूको कुनै पनि प्रपर्टी सेल, मोर्गेज या फिर लिज गर्न पाउँदैन फर 5+ इयर्स विदाउट गभर्मेन्ट अफ नेपाल अप्रुभल। र गभर्मेन्ट सपोर्ट चाहिँ फेडरल, प्रोभिन्सियल र लोकल लेभलले प्रायोरिटी टु गुड्स एन्ड सर्भिसेस, फाइनेन्सियल एसिस्टेन्स र कोलाबोरेसन दिन्छ। र अदर एरेन्जमेन्टमा चाहिँ अपरेसन सर्भिस एज प्रेस्क्राइब। सेक्सन नम्बर 135A मा छ कमिटी टु रिटर्न सेभिङ एमाउन्ट। फर्मेसन क्राइटेरिया हुन्छ 15% भन्दा बेसी मेम्बरले एप्लाई गर्यो कि सेभिङहरू रिटर्न भएको छैन, कमिटीले इन्ट्रेस्टको एगेन्स्टमा एक्सन गरिरहेछ, मोस्ट डिरेक्टर्सहरू एब्सेन्ट छ, जेनरल एसेम्ब्लीहरू हेल्ड नभएको केसमा चाहिँ कन्सर्न कोअपरेटिभ अथोरिटीले पर्मिसन दिएर अथोरिटीलाई इमिडिएटली इन्फर्म गर्ने। र यसमा चाहिँ उनीहरूले 6 महिनाभित्रमा जेनरल एसेम्ब्ली लिएर फुल पावर एन्ड ड्युटी एक्सर्साइज गरेर सेभिङहरू रिटर्न गर्ने
सब्जेक्ट टु सेक्सन 108 मा जुन प्रायोरिटी हामीले हेरेको थियौँ र यसमा फाइनेन्सियल म्यानेजमेन्टमा चाहिँ मेन्टेन सेपरेट रेकर्ड्स, लोन रिकभरीहरूको, इन्कम फ्रम प्रपर्टी, सेभिङ्स रिटर्नहरू र सबमिट क्वार्टरली रिपोर्टहरू सबमिट गर्ने र सेपरेट ब्याङ्क एकाउन्ट बनाउने क्लास एफ कमर्सियल ब्याङ्कमा, र जहाँ चाहिँ सबै इन्कम र रिकभरीजहरू डिपोजिट गर्ने र डिपोजिटरलाई पे गर्ने अन्ली डिपोजिटर र प्रोटेक्सनमा चाहिँ नो लाइबिलिटी फर पास्ट भाइलेसन बिफोर एजेमिङ अफिस। सेक्सन नम्बर 136 मा छ भोटिङ राइट्स। वान मेम्बरको एउटा मात्रै भोट हुन्छ। एसोसिएसन रिप्रेजेन्टेसनमा मल्टिपल रिप्रेजेन्टेटिभहरू अलाउड छ इन जेनरल एसेम्ब्ली। कमिटी लिमिटहरू only 1% फर इन्स्टिट्युसन एसोसिएसन कमिटी अकाउन्ट सुपरभिजन कमिटी। सोसियल अडिटको कुरा छ सेक्सन नम्बर 137 मा। एसेसमेन्ट अफ कमिटी डिसिजन्स, मेम्बर सेटिस्फ्याक्सन या फिर वेलबिङ, जसमा इकोनोमिक, सोसियल, कल्चरल र इन्भाइरोमेन्टल सेटिस्फ्याक्सन हेरिन्छ। यसको रिपोर्ट्स जेनरल एसेम्ब्लीमा सबमिट गरिन्छ फर डिस्कसन एन्ड डिरेक्टिभ्स, र यसको कपी चाहिँ रेजिस्ट्रार कोअपरेटिभ ब्याङ्कको हकमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई पनि दिनु पर्यो। सेक्सन नम्बर 138 मा छ कोअपरेटिभ एजुकेसन, जसमा चाहिँ गभर्मेन्ट सपोर्ट हुन्छ, जसमा बेसिक नलेज इन स्कुल करिकुलम एड गर्नु पर्यो। इस्टाब्लिस कोअपरेटिभ स्कुल्स, युनिभर्सिटिज अर फ्याकल्टिज स्कुल अफ कोअपरेटिभ्स, र एक्रिडेसनल अफ एजुकेसनल एक्टिभिटिज सेल बी एज प्रिस्क्राइब। फाइनेन्सियल एसिस्टेन्सको रेस्ट्रिक्सनहरू छ सेक्सन नम्बर 139 मा। फन्ड्स मस्ट नट बी युज फर फाइनेन्सियल एसिस्टेन्स अदर देन सोसियल वर्क फर एनी वान नट अ मेम्बर, र सोसियल वर्कमा चाहिँ एजुकेसन, हेल्थ, इन्भाइरोमेन्टल प्रोटेक्सन, ह्युमेनिटेरियन एसिस्टेन्स अर प्रमोसन अफ कोअपरेटिभम छ। इन्टर कोअपरेटिभ ट्रान्जेक्सन छ सेक्सन नम्बर 140 मा। पर्मिसन टु कन्डक्ट लिनु पर्यो एमङ देमसेल्फ, र प्रोसिजर सेल बी एज प्रिस्क्राइब। सेक्सन नम्बर 141 मा छ ट्याक्स प्रोभिजनहरू। फाइनेन्सियल ट्रान्जेक्सनको लागि मेट्रोपोलिटन सिटीमा 10%, सब मेट्रोपोलिटन सिटीमा 7%, म्युनिसिपालिटीमा 5% र भिलेज बडी एरियामा निल छ। कन्ट्र्याक्टहरू प्रोहिबिटेड छ सेक्सन नम्बर 142 मा। डु नट गिभ कन्ट्र्याक्ट्स टु डिरेक्टर्स, अकाउन्ट्स, सुपरभिजन कमिटी अर इम्प्लोइज। डिस्प्युट सेटलमेन्टको कुरा छ सेक्सन नम्बर 143 मा। फर्मेसन अफ डिस्प्युट सेटलमेन्ट कमिटी टु रिजल्भ कन्फ्लिक्ट्स अर बिट्विन कोअपरेटिभ्स। इन्सेन्टिभहरू दिन सकिन्छ सेक्सन नम्बर 144 मा। नोटेबल कन्ट्रिब्युटर्स टु कोअपरेटिभ सेक्टर क्यान रिसिभ इन्सेन्टिभ्स। डिपार्टमेन्टल एक्सनको कुरा छ सेक्सन नम्बर 145 मा। इम्प्लोइज एक्सर्साइजिङ अथोरिटी विथ मालाफाइड इन्टेन्ट सब्जेक्ट टु डिसिप्लिनरी मेजर्स। सेक्सन नम्बर 146 मा छ रिकभरी एज गभर्मेन्ट ड्युटिज, मिसयुज गभर्मेन्ट ग्रान्ट, सर्भिसेस या फेसिलिटिजहरूलाई चाहिँ एज अ गभर्मेन्ट ड्युज रिकभर गर्न सक्छ। सेक्सन नम्बर 147 मा छ प्रिभेलिङ लज रिलेटिङ टु कम्पनीज नट टु एप्लाई। कोअपरेटिभ जुन चाहिँ यो एक्टमा रेजिस्टर गरेको छ उसलाई कम्पनी एक्ट 2063 लाग्दैन। सेक्सन नम्बर 148 मा छ लिगल एक्सन नट बार्ड, प्रिभेलिङ ल क्यान स्टिल एप्लाई फर फाइलिङ केसेस इन कोर्ट डिस्पाइट दिस एक्ट भनेको छ। र सेक्सन नम्बर 149 मा छ पावर टु फ्रेम रुल्स छ, जसमा गभर्मेन्ट अफ नेपालले नेसेसरी रुल्स फ्रेम गर्न सक्छ टु इम्प्लिमेन्ट द एक्ट, र रेगुलेसनहरू अप्रुभ गर्न सक्छ। कोअपरेटिभ अथोरिटीले रेगुलेसनहरू फ्रेम गर्छ विथ गभर्मेन्ट अप्रुभल अन्डर दिस एक्ट। र स्पेसल प्रोभिजन्स फर रेगुलेसन, मोनिटरिङ एन्ड सुपरभिजन छ सेक्सन नम्बर 150 मा। लोकल लेभल जसमा चाहिँ रेजिस्टर्ड लोकल्ली छ, ट्रान्जेक्सन अप टु 250 मिलियन, त्यो कन्सर्न लोकल लेभलले गर्ने हो। प्रोभिन्स लेभलमा रेजिस्टर्ड लोकल्ली या प्रोभिन्समा छ भने जसमा 250 मिलियनदेखि 500 मिलियन लोकलमा या अप टु 500 मिलियन प्रोभिन्समा छ भने चाहिँ कन्सर्न प्रोभिन्सलाई रेगुलेट गर्ने हो। र डिपार्टमेन्ट लेभलमा चाहिँ ट्रान्जेक्सन्स 500 मिलियनभन्दा बेसी छ लोकल या प्रोभिन्समा या फिर डिपार्टमेन्टमा रेजिस्ट्रेसन छ भने चाहिँ त्यसको मोनिटरिङ डिपार्टमेन्टले गर्छ। क्रस जुरिस्डिक्सनल एरियाको कुरा छ जसमा रेगुलेटेड विथ वेयर सेन्ट्रल अफिस इज लोकेटेड, र रिस्क बेस्ड इन्टरभेन्सन छ जसमा लोकल या प्रोभिन्सले डिपार्टमेन्टलाई इन्भल्भ गराउन सक्छ फर स्पेसिफिक कोअपरेटिभ, जसमा चाहिँ रेगुलेसन र इन्सपेक्सन इफ सेयर क्यापिटल ट्रान्जेक्सन ग्रेटर देन 500 मिलियन फर रिस्क एन्ड गुड गभर्नेन्स अन डिपार्टमेन्ट रिक्वेस्ट नेपाल राष्ट्र ब्याङ्कलाई इन्भल्भ गराउन सकिन्छ। कम्प्लाइन्ट रिगल मोनिटरिङ छ। डिपार्टमेन्ट क्यान मोनिटर एनी कोअपरेटिभ बेस्ड अन नन कम्प्लायन्स कम्प्लेन्ट्स। यो यहाँ रिपिट भएछ। स्पेसलाइज कमिटीहरू बनाउन सक्छ डिपार्टमेन्टमै, युजेस एक्सपर्ट कमिटिज फर स्पेसिफिक प्रोभिजन्स सुपरभिजन्स। र सेभिङ एन्ड क्रेडिट फोकसमा प्राइमेरी सुपर अथोरिटीमा चाहिँ प्राइमेरी सुपरभिजन ओभर सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ्स। अलाइनमेन्ट विथ द फेडरल ल, लोकल एन्ड प्रोभिन्सियल लज मस्ट बी कन्सिस्टेन्ट विथ द फेडरल ल। सेक्सन नम्बर 150 ए मा छ ड्युटी टु कम्प्लाई विथ द डिरेक्टिभ्स अन प्रिभेन्सन अफ मनी लन्ड्रिङ, जसमा मेन्डेटरी कम्प्लाइन्सहरू, जसमा सबै इम्पावर्ड बडिजहरूको कम्प्लाइन्स गर्नु पर्यो डिरेक्टिभ्सहरू। नेसन वाइड एप्लाई हुन्छ। इन्फोर्समेन्टको रेस्पोन्सिबिलिटी हुन्छ। मोनिटरिङ र इन्फेक्सन गर्नु पर्यो, र आफ्नो अडिट रिपोर्टहरू सबमिट गर्नु पर्यो। डिपार्टमेन्टले चाहिँ अथोरिटी क्यान डु इन्टेन्सिभ मोनिटरिङ, स्पेसल इन्सपेक्सन एन्ड सुपरभिजन पोटेन्सियली इन कोअर्डिनेसन विथ द डिपार्टमेन्ट। र नन कम्प्लायन्सको केसमा चाहिँ अथोरिटी मे टेक एक्सन, इम्पोज पनिसमेन्ट अर रिफर टु अदर एजेन्सिज फर फर्दर इन्भेस्टिगेसन।
र सेक्सन नम्बर 151 मा छ पावर टु फ्रेम एन्ड इम्प्लिमेन्ट स्ट्यान्डर्ड सब्जेक्ट डिरेक्टिभ्स अफ प्रोसिजर्स, जसमा चाहिँ मिनिस्ट्रीको अथोरिटी हुन्छ to frame and implement standards, directives, procedures, registration, operation of foreign organized cooperative sector. Nepal Rashtra Bank role हुन्छ to frame and issue standards for regulation, inspection, supervision of saving and credit cooperatives. Authority को फंक्सनहरुमा चाहिँ frame and implement directives of its function, special standards हरु बनाउन सक्छ based on international standards for protection and protection of member saving and sustainability. Interagency consultation हरु गर्न सक्छ, उसले एडभाइस लिन सक्छ नेपाल राष्ट्र बैंक र कन्सर्न बडीजहरुबाट। र रिपिलिङ सेभिङमा कोअपरेटिभ एक्ट 2048 रिपिल भएको मानिन्छ र त्यस एक्टमा कुनै एक्सन लिएको भने यही एक्टको हिसाबले लिएको भनेर मानिन्छ। सो यसरी हामीले कोअपरेटिभ एक्ट 2074 विथ एमेन्डमेन्ट कभरेज, जो चाहिँ कोअपरेटिभ फर्स्ट एमेन्डमेन्ट एक्ट 2083 लाई कभर गर्यो। भिडियोलाई यहाँसम्म हेरेर साथ दिनुभयो सबैलाई धन्यवाद। र मैले सुरुमा भनेअनुसार जुन यो एक्टको बेयर एक्ट भर्जन छ, जसमा अनअफिसियल ट्रान्सलेसन युज गरेर एमेन्डमेन्ट पार्टलाई रेड हाइलाइट गरिदिएको छु, त्यसलाई म लिङ्कमा राखिदिन्छु। र यो नोटहरू चाहिएको खण्डमा तपाईँ मेरो मेलमा यो मेन्सन मेलमा तपाईँहरू मेल गर्न सक्नुहुन्छ। र रिलेटेड एक्ट्सहरू नेपालमा जति पनि एक्टहरू म कभर गर्दैछु त्यो मैले यहाँ प्लेलिस्टलाई पनि मेन्सन गरिदिएको छु। त्यो प्लेलिस्टमा गएर तपाईँहरू आफूलाई चाहिएको एक्ट प्रिफर गर्न सक्नुहुन्छ, जसमा म एडिसनल एक्ट विकली बेसिसमा एड गर्दैछु। अन्त्यमा यो भन्न चाहन्छु कि च्यानललाई सपोर्ट गरिदिनु होला, लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।